यस कार्यक्रमको आजको कार्यक्रमको अध्यक्षता गरिदिनुको निम्ति म सबैभन्दा पहिले नेफिन इजरायलका इजरायलकी अध्यक्ष पेम्बा डोल्मा योर्मालाई म विशेष आग्रह गर्न चाहन्छु। पेम्बा योर्मा डोल्मा सर योर्मुज, त्यसले थ्याङ्क आदिवासी यू। अभिवादन गर्न चाहन्छु। तुजी चाहिँ अगाडि थ्याङ्क बढ्न सक्नुहुनेछ कार्यक्रममा। यू, तुजी चाहिँ धन्यवाद। कार्यक्रम अध्यक्षको अनुमतिसँगै म कार्यक्रमको अरूखण्डहरूमा अगाडि बढ्न चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको निम्ति हामी सङ्घीय परिषद नेफिन केन्द्रका अध्यक्ष जगत बरमज्यूलाई म यहाँ अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद धन्यवाद युएलजी। थ्याङ्क यू सर। क्रमशः हामीले आजको मुख्य वक्ताहरू अथवा विशेष अतिथि आसन ग्रहण तर्फ हामी लागौँ। विशेष अतिथि आसन ग्रहणकै क्रममा क्रमशः नेफिन सङ्घीय परिषद का संस्थापक सचिव सुरेश आली मगरजूलाई म यहाँ विशेष अतिथिको आसन ग्रहणको लागि विशेष आग्रह गर्न चाहन्छु। सुरेश आली मगर सर यहाँ उपस्थित भइसक्नु भएको जस्तो लाग्यो। हजुर नमस्कार है, धन्यवाद सबैलाई। थ्याङ्क यू, धन्यवाद सर। पूर्व महासचिव आङ्काजी शेर्पालाई म यहाँ आग्रह गर्न चाहन्छु। यहाँको लागि समय 10 मिनट रहेको छ। धन्यवाद उद्घोषक मित्रलाई। निश्चित रूपमा आज अतिथि वक्ताको रूपमा म भन्दा धेरै अग्रज हाम्रा जनजाति महासङ्घका संस्थापक महासचिवदेखि लिएर एकदम भर्खर नै अध्यक्ष हुनुभएका हाम्रा प्रमुख अतिथिज्यूदेखि लिएर धेरै अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै कुरा प्रकाश पार्न सकिन्छ होला। म 10 मिनट समय पनि लिन्न, किनभने 10 मिनट भनेको एकजना वक्तालाई 10 मिनट भनेको झन्डै झन् 3-4 घन्टाको समय लिन आवश्यक पर्ने, त म 10 मिनट पनि लिन चाहन्न। तपाईँहरूले जुन पठाउनु भएको ज्ञापन पत्रमा 3 नम्बर बुँदामा मलाई अलिकति तपाईँहरूको जुन कुरा कन्फ्युजन लागिरहेछ। त्यहाँ तपाईँले के भन्नुहुन्छ, सबै जातिको प्रतिनिधि गराउनु पर्ने र आन्दोलनलाई मध्यनजर राखेर समावेशी लोकतन्त्रको आधारमा चाहिँ नेतृत्व चाहिँ चयन गर्नुपर्ने, यो कुरो चाहिँ तपाईँले के भन्न खोज्नु भएको हो? अलिकति कुरो चपाए जस्तो लाग्यो, त्यो कुरो चाहिँ क्लियरली तपाईँहरूले निकाल्नुपर्छ जस्तो लाग्छ। र अरू मुद्दाहरूमा पुरा मेरो सहमत छ, तपाईँको ज्ञापन पत्रको सन्दर्भमा मैले यति मात्रै भएँ। र अहिलेको वर्तमान सन्दर्भमा हाम्रो नेपालमा सबभन्दा हामी आदिवासी जनजातिहरूको के अरे सबभन्दा महत्त्वपूर्ण मुद्दा भनेको राज्यको संरचनाहरू, आदिवासी जनजातिहरूको पहिचानमा आधारित उसको भाषा धर्म संस्कृति ऐतिहासिक थाथलोको आधारमा नै राज्यका चाहिँ संरचनाहरूको निर्माणहरू, त्यसका नामकरणहरू, स्वशासनका अधिकारका कुराहरू हुनुपर्छ भनेर हामीले जाने जन्दै जन्दैले वैशेषिकको जनआन्दोलनदेखि उठाइराखेको कुराहरू हुन्। तर आज त्यो चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ एउटा तुषारपात हुने गरेर राज्यले चाहिँ नि बिना पहिचानको एउटा चाहिँ नि के अरे 7 वटा प्रदेशमा चाहिँ विभाजित गरेका छ। र त्यो 7 वटा प्रदेशभित्रको विभाजनको सबभन्दा ठुलो चाहिँ नि रणनीतिक जाने कुरा के हो हामीले बुझ्दाखेरि, नाम मात्र होइन त्यहाँ अधिकार पनि छैन, र अर्को महत्त्वपूर्ण कुरा भनेको त्यो 7 वटा प्रदेशमा 2 नम्बर प्रदेशमा मधेसीहरूको बाहुल्यता बाहेक बाँकी एकदेखि सबै प्रदेश अथवा 6 वटा प्रदेशमा चाहिँ नि यहाँका जाने नस्लवादी शासकहरूको बाहुल्यता प्रमाणित हुने गरेर जाने अथवा बाहुल्यता कायम रहने गरेर त्यो राज्यको जाने सीमाङ्कनहरू गरेको छ। हाम्रा आदिवासी जनजातिहरूको वासस्थानहरूलाई स्वायत्त क्षेत्र घोषणा गर्नुपर्नेहरूमा अल्पसङ्ख्यक सीमान्तकृतहरूको राउटी, कुसुन्डा, बरामु होइन, छन्त्याल, लेप्चा, यस्ताका जाने ससाना जन अल्पसङ्ख्यक आदिवासी जनजातिहरूको जाने आदि थलोलाई एउटा जाने गाउँपालिका क्षेत्रमा एउटा स्वायत्त क्षेत्रको रूपमा एउटा चाहिँ संरक्षित क्षेत्रको रूपमा चाहिँ सीमाङ्कन हुनुपर्नेमा आजै के अरे एउटै सिधामा एउटा मलाई थाहा छ, एउटा तामाङ बस्तीलाई चाहिँ एउटा खोलालाई आधार मानेर एउटा तामाङ बस्तीलाई एउटा वडामा, अर्को तामाङ बस्तीलाई अर्को वडामा राखिदिएको छ। त्यसो गर्ने बित्तिकै त्यो वडामा निर्वाचन हुँदाखेरि तामाङहरू निर्वाचित नहुने अवस्था, त्यही कारण चाहिँ राज्य काहीँ न काहीँ हामीलाई चाहिँ हाम्रो पहिचान मेटाउने, राज्य सत्तामा हाम्रो प्रत्यो गर्ने नहुने गरेर हामीलाई अल्पसङ्ख्यक बनाउनका लागि हाम्रा आदि भूमिहरू, हाम्रा आदि थलोहरूलाई चाहिँ खण्डित गर्ने काम चाहिँ राज्य गरिराखेको छ। अब संघीयताको बारेमा तपाईँलाई मैले धेरै भन्नै पर्दैन कि संघीयतालाई अहिले कमजोर बनाएको छ,
अहिले प्रदेशका मुख्यमन्त्री भन्दा पनि जिल्लाका जन सिडिओहरू र जिल्लाका डिएसपी शक्तिशाली बनाएको छ। केन्द्रबाट सिधै जन गाउँपालिकामा बजेट जानु यो संघीयतालाई कमजोर बनाउने हो र अहिले तपाईँले देख्नुभएको छ कि नेपालमा संघीयताको आवश्यक छैन, सिधै चाहिँ नि संघीय केन्द्रीय सरकार र चाहिँ नि स्थानीय सरकार मात्र भए हुन्छ, प्रादेशिक सरकारको संरचना खारेज हुनुपर्छ भन्ने आवाज अहिलेको वर्तमान चाहिँ नि एमालेकै नेताहरूबाट उठिसकेको छ। अब म त्यसपछि अर्को हाम्रो महत्त्वपूर्ण मुद्दा भनेको धर्मनिरपेक्ष हो र तर अब धर्मनिरपेक्ष हामीले यत्रो चाहिँ बलिदानीपूर्ण सङ्घर्षबाट धर्मनिरपेक्ष त ल्यायौँ तर धर्मनिरपेक्षलाई फेरि पनि सनातन धर्मसँग चाहिँ त्यो जोडिएको छ, जसले गर्दाखेरि हामीले आफ्नो चाडपर्वको छुट्टी चाहिँ काटिराखेको आवाज उठाइराखेको बेलामा आज हिन्दू धर्मको दसैँ र तिहारको लागि थप चाहिँ दुई दिन बिदा दिएको छ, हाम्रो चाहिँ आदिवासी जनजातिका चाडपर्वहरूमा चाहिँ बिदा दिने बिदा कटौती भएको छ, अहिले पनि हामी मौन्छौँ। त्यसरी त्यति मात्र नभएर हाम्रो आदिवासी जनजातिको संस्कृति खादा प्रयोगमा चाहिँ सरकारले प्रतिबन्ध लगाएको छ, होइन त्यति मात्रै नभएर चाहिँ अहिले के अरे आदिवासी जनजातिहरूको हामी चाहिँ त्यति मारकाट त गर्दैनौँ, यद्यपि गाई गोरु चाहिँ बलिदानी दिएर आफ्नो चाहिँ चाडपर्व मनाउने साकेलाई उधौली उभौली मनाउने ईद मनाउने चाहिँ जाति समुदायहरू पनि छन्, तिनीहरूलाई चाहिँ आफ्नो चाहिँ धर्म संस्कृतिको चाहिँ के अरे प्रयोग गर्न पनि जङ्गबहादुरले 1910 सालमा बनाएको के अरे मुलुकी ऐन प्रयोग गरेर त्यो अहिले पनि हामीलाई 12 वर्ष जेल अथवा अहिले त्यसलाई घटाएर 3 वर्ष जेल सजाय काम राखेको छ। त्यस कारण हामी के भन्छौँ भन्दाखेरि देश धर्म निरपेक्षसँग चाहिँ बाध्यको ऐन कानुन स्वतः खारिज हुन्छ भन्ने चाहिँ संविधानमा लेखेको अवस्थामा जङ्गबहादुरको मुलुकी ऐनलाई घिसारेर अहिलेसम्म किन ल्याउँदैछन् भन्दाखेरि त्यो निश्चित रूपमा हामीलाई दण्डित गर्न नै हो। अहिले हाम्रा समाधि स्थलहरू किराँतीका समाधि स्थलहरू चाहिँ भत्काइराखेको छ, साँच्चै भनौँ भने अहिलेको वर्तमान राज्य सत्ता चाहिँ धार्मिक रूपले सांस्कृतिक रूपले भाषिक रूपले होइन सबै दृष्टिकोणले आदिवासी जनजातिहरूको चाहिँ अस्तित्वलाई चाहिँ नामेट पार्दै उसका चाहिँ धर्म संस्कृतिहरूलाई नामेट पार्दै ढङ्गले नै कुनै न कुनै चाहिँ के अरे ढङ्गले अगाडि बढिराखेको छ। तपाईँले सुन्नुभयो होला कि नेपाल सरकारले एउटा अध्यादेश जारी गर्यो कि अब कसैले चाहिँ नेपाल भनेर भन्नु पर्दैन, त्यो अगाडि चाहिँ सङ्घीय गणतन्त्र नेपाल भनिराख्नु पर्दैन, त्यस्तो भन्न मनाइ हुने खालको अध्यादेश जारी गर्यो। त्यस कारण चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा आदिवासी जनजातिहरू हाम्रा अहिले चाहिँ यहाँ देख्ने वक्ताहरू नै नेपालका शक्तिशाली पार्टीका चाहिँ केन्द्रीय सदस्यमा हुनुहुन्छ, तर मलाई अचम्म के लाग्छ भन्दाखेरि उहाँहरूको आफ्नो पार्टीको घोषणा पत्रमा के अरे पहिचानका चाहिँ प्रदेशका नामाङ्कनहरू के अरे चाहिँ समावेश नहुँदाखेरि धर्मनिरपेक्षलाई कमजोर बनाउने नियति चाहिँ सहितको कुराहरू आउँदाखेरि उहाँहरू किन आवाज उठाउनुहुन्न? सबभन्दा मेरो पहिलो प्रश्न उहाँहरूलाई नै हो। मैले जनता समाजवादी पार्टीभित्र चाहिँ 10+11 प्रदेशको मुद्दालाई अहिले पनि हामीले जीवित आएको छ, समावेशिता कुरा धर्मनिरपेक्ष इभन हाम्रो चाहिँ पार्टीभित्र धेरै नेताहरू चाहिँ इन्डिया के अरे मधेसका चाहिँ नेताहरू छन् जो चाहिँ हिन्दू धर्ममा चाहिँ के अरे आस्था राख्दछन्, यद्यपि उहाँहरू चाहिँ धर्मनिरपेक्षको पक्षमा छ। त्यही कारण हाम्रा चाहिँ के अरे आदिवासी जनजाति अभियन्ताहरू निश्चित रूपमा चाहिँ विभिन्न पार्टीको प्रभावशाली नेताहरूमा छन्, तर ती प्रभावशाली नेताहरूले ती पार्टीभित्र चाहिँ अन्तर के अरे विद्रोह किन गरिराखेको छैन? योगेश भट्टराईले अन्तर्विद्रोह गर्न सक्छ, के भन्छ चाहिँ यता गगन थापाले चाहिँ पार्टीभित्र अन्तर्विद्रोह गर्न सक्छ, यता चाहिँ के भन्छ गोगडा विष्टले गर्न सक्छ भने हाम्रा चाहिँ के अरे जनजाति नेताहरूले चाहिँ आफ्नै पार्टीभित्र चाहिँ यो खालको चाहिँ अन्तर्विद्रोह किन गर्न सकिरहेको छ? त्यही कारण मलाई जहाँसम्म लाग्छ अहिले दलहरू निकै कमजोर अवस्थामा छ, उहाँहरूलाई चाहिँ धेरै कार्यकर्ताको आवश्यकता परेको छ, र यसरी दलहरू कमजोर भएको बेलामा कमसेकम त्यो दलभित्र चाहिँ प्रवेश गर्ने आदिवासी जनजातिहरूले मैले हाम्रो चाहिँ माननीय पासनजीलाई पनि यो कुरा मैले थिएँ, केपी ओलीले कमसेकम अहिले कमजोर छ उसलाई जनजाति आओस् भन्न चाहिरहेछ, त्यति बेला चाहिँ कमसेकम उहाँको चाहिँ पार्टीको घोषणा पत्रमा यो चाहिँ पहिचानमा आधारित सङ्घीय प्रदेशहरूको के अरे नामाङ्कन सीमाङ्कन हुन्छ भन्ने प्रतिबद्ध जाहेर गर्न लाउनु पर्यो। त्यसै गरेर काङ्ग्रेसभित्र चाहिँ त्यो कुरा राख्न सकिन्छ, माओवादी केन्द्रभित्र त्यो कुरा राख्न सकिन्छ। त्यस कारण अहिले चाहिँ जुन कुरो जनजाति महासङ्घले चाहिँ आफ्नो महाधिवेशन कालदेखि स्थापना कालदेखि त्यो उठा त्यो मुद्दा बोक्ने पार्टी अहिले चाहिँ अहिलेको सन्दर्भमा को छ भन्दाखेरि जनता समाजवादी पार्टी छ। 10+11 प्रदेशको मुद्दा अहिले पनि हामीले चाहिँ जीवित राखिदिएका छौँ। अब यो मुद्दा चाहिँ न त्यो हिजो बन्दुक बोक्ने माओवादीले बोकेको छ, न चाहिँ के अरे चाहिँ के अरे कम्युनिस्टको आन्दोलन गर्ने काङ्ग्रेस के अरे एमाले र लोकतान्त्रिक प्रजातन्त्र जनको चाहिँ बहाली गराउने चाहिँ काङ्ग्रेसले पनि बोकिराखेको छ। त्यस कारण हामी जुनसुकै पार्टीमा होस् होइन हाम्रो आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि सिङ्गो जाति समुदायको मुक्तिको सवालमा हाम्रो भाषा धर्म संस्कृतिको सवालमा हामीले कमसेकम पार्टीभित्र चाहिँ अलिकति चाहिँ अन्तर्विद्रोह गर्नुपर्छ जस्तो मलाई लाग्छ।
र मैले त्यसमा चाहिँ एउटा के प्रस्ताव राख्न चाहन्छु भन्दाखेरि के अरे हामीले जनजाति महासङ्घले कहिले पनि पार्टीमा आबद्ध जनजातिहरूलाई तपाईँहरूको एउटा अवधारणा छ कि जनजाति के अरे भित्र जनजाति महासङ्घभित्र चाहिँ दलीय जाने प्रभाव हुनुहुन्न भन्ने कुरा त उठाउनु भएको छ तर त्यो तपाईँको एउटा भावना हो तर यथार्थमा त्यो सम्भव पनि छैन दलीय प्रभाव जहाँ पनि हुन्छन् त्यसले कमसे कम त्यसले दलगत रूपमा चाहिँ के अरे हाम्रा पार्टीभित्रमा के हाम्रा जनजाति महासङ्घमा पनि एउटा अन्तर दलीय जाने अन्तर पार्टी जाने आदिवासी सञ्जाल बन्न सक्छ कि आदिवासी अन्तर पार्टी युवा सञ्जाल छ अन्तर पार्टी जाने के अरे महिला सञ्जाल छ आदिवासी मुस्लिम सञ्जाल छ आदिवासी मधेसी सञ्जाल छ भन्यो भने आदिवासी जाने के अरे अन्तर पार्टी जाने आदिवासी सञ्जाल किन बन्न सक्दैन हिजो आदिवासी जनजाति सभासद ककस थियो र यसपटक ककस गर्दाखेरि चाहिँ हुइप नै जारी गर्यो कसैले आदिवासी जनजातिको नाउँमा कुनै प्रकारको सङ्गठन चाहिँ पार्टी पार्टीगत सङ्गठन निर्माण गर्न पाइँदैन भन्ने कुरा उठाइराखेको छ त्यस कारणले भोट ल्याउनुका लागि एमालेभित्र लोकतान्त्रिक जनजाति महासङ्घ गठन गर्ने माओवादीभित्र के अरे जनजाति मुक्ति मोर्चाहरू गठन गर्ने काङ्ग्रेसभित्र प्रजातान्त्रिक चाहिँ जनजाति सङ्गठन गठन गर्ने अनि तिनीहरूलाई चाहिँ एक ठाउँ एक ढिक्क भएर आफ्नो अधिकारको लागि पार्टीमा दबाब दिने चाहिँ अन्तर पार्टी चाहिँ जनजाति सञ्जालहरू चाहिँ निर्माण गर्न किन दिन्न त्यस कारण यस्तो चाहिँ अत्याचार अन्य अत्याचार भन्दा पनि अहिले हामी मुख दर्शक भएको छौँ किनभने हामीले के चिन्ता छ भने पार्टीभित्र हामीले विद्रोह गऱ्यो भने आइबी गुरुङ जस्तो भोलि वडामा हार्नु पर्ने हुन्छ कि जीव सिंह जस्तो माननीयमा हार्नु पर्ने हुन्छ कि के अरे त्यस्तै गरेर जनजाति अभियन्ताहरूलाई चाहिँ पार्टीले बेला बखतमा दण्डित गरेको छ त्यस्तो खालको दण्ड चाहिँ भोग्नु पर्ने हुन्छ कि भन्ने एउटा चिन्ता छ त्यस कारण आउने एउटा चाहिँ हाम्रो के अरे मनोविज्ञानमा छ जुन कुरा तपाईँले नै विकसित नहोस् भन्न चाहन्छ त्यसलाई दण्डित गर्न पर्यो जुन कुरा तपाईँले चाहिँ प्रोत्साहित गर्छ उसलाई चाहिँ पुरस्कृत गर्छ त्यही कारण आदिवासी जनजातिको विरोधमा बोल्ने चाहिँ आदिवासी जनजाति चाहिँ के अरे हनुमानहरूलाई चाहिँ के अरे चाहिँ सभामुख पनि बनाएको छ मन्त्री पनि बनाएको छ आदिवासी जनजातिको पक्षमा बोल्ने चाहिँ पार्टीभित्रका मानिसहरूलाई दण्डित गर्ने काम पार्टीले गरेको छ त्यस कारणले चाहिँ यस्तो खालको चाहिँ के अरे षड्यन्त्र भइरहेको थियो त्यो विरुद्धमा हामीले चाहिँ आवाज उठाउन सकेनौँ यो त मेरो पार्टी हो भोलि यसको विरुद्धमा मैले बोल्यो भने मेरो चाहिँ राजनीतिक अवसरहरू चाहिँ मेरो चाहिँ समाप्त हुन्छ भन्ने चिन्ताले यदि हामी कोही अगाडि बढ्छौँ भने हामी अर्को 400 वर्ष क्रस हामी पार्टीको दास गुलाम छ यत्रो चाहिँ के अरे 7-7 वटा संविधान लेख्यो 350 वर्ष जाँगिसक्यो 35 वटा प्रधानमन्त्री भयो अहिलेसम्म पनि हस् म सके एउटा पनि के अरे प्रधानमन्त्री चाहिँ जनजाति हिजो त्यो ज्ञानेन्द्रको पालामा मरिसमान सिंह त्यो पनि श्रेष्ठ नगरेर सर्व भयो त्यस कारण चाहिँ म के भन्न चाहन्छु भने यो जनजातिहरूको अधिकारको लागि प्रत्येक के अरे जनजाति अभियन्ताहरूले विशेष गरेर आजको अतिथि वक्ताहरू कुनै न कुनै पार्टीको एउटा शक्तिशाली नेताहरूको रूपमा हुन्छन् उहाँहरूले आफ्नो पार्टीमा अन्तर्विद्रोह दबाव सृजना गर्ने काम गर्नु पर्यो र जनजाति महासङ्घको चाहिँ पहलमा अन्तर पार्टी चाहिँ जनजाति सञ्जाल निर्माण गर्नु पर्यो यही शुभकामना दिन चाहन्छु फेरि पनि वक्ताको रूपमा निम्तो गर्नुभयो सम्पूर्ण प्रवासमा रहेका हाम्रा नेफिनका प्रवास सङ्गठनहरूलाई मेरो अन्तर आत्मादेखि फेरि पनि टासिदेले आदिवासी जनजाति अभिवादन धन्यवाद आजका वक्ता र विशेष अतिथि आङ्काजी शेर्पालाई आफ्नो भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै म फेरि यो बिचमा भर्खरै जोइन हुनुभएका सबै आदिवासी जनजाति महासङ्घ सम्बद्ध घटक संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र आदिवासी अभियन्ताज्यूहरू सबैलाई फेरि पनि स्वागत गर्दै उपस्थितिको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अर्को वक्ता नगेन्द्र कुमार पूर्व अध्यक्षज्यूको उपस्थिति नभएको कारणले गर्दाखेरि म अबको समय पूर्व अध्यक्ष राजकुमार लेखीज्यूलाई म प्रदान गर्न चाहन्छु समय रहेको छ 10 मिनट 8 मिनटमा म जनाउन दिनेछु त्यसपछि बाँकी 2 मिनटमा यहाँले आफ्नो भनाइ पुरा गर्नुहोला धन्यवाद सम्पूर्ण सम्पूर्ण अग्रज नेताजीहरूमा बाहिर बस्नुहुने सम्पूर्ण साथीहरूमा फेरि पनि म सेवा भन्न चाहन्छु नमस्कार र यो आजको जुम बैठक आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको विषयमा अरू अतिथि अग्रज वक्ताहरूको सारगर्भित कुरा हामी सुन्ने नै छौँ
म धेरै समय नलिकन थोरै कुरा मात्रै म गर्न चाहन्छु। हामीले उठाउँदै आएका माग मुद्दाहरूको बारेमा अहिलेको सरकार त्यति गम्भीर छैन। योभन्दा अगाडिका नेपाली कङ्ग्रेस, नेकपा माओवादी लगायतका अन्य पार्टीको नेतृत्वमा रहेका सरकारहरू पनि त्यति गम्भीर रहेन कि भन्ने मेरो बुझाइ छ। हामी देखिरहेका छौँ अहिले पनि हामीले उठाउँदै आएका धेरैवटा एजेन्डाहरूमध्येको एउटा माग मुद्दा एजेन्डा सङ्घीयताको एजेन्डा। सङ्घीयताको सवालमा विगतका सरकार र अहिलेको सरकार पनि सकारात्मक हामी देख्दैनौँ। सङ्घीयताको बारेमा विभिन्न ढङ्गबाट विभिन्न समयमा प्रश्नहरू उठाउने गरिन्छ र सङ्घीयतालाई हरेक हिसाबले नेपालको सङ्घीयताले मुलुकलाई राम्रो गर्दैन भन्ने कोणबाट कङ्ग्रेस, एमाले लगायतका पार्टीका नेताहरूको हामी विचार सुन्छौँ। त्यसकारण सङ्घीयताकै बारेमा पनि हामी जसरी हिजोका दिनमा हामीले आफ्ना धारणाहरू सार्वजनिक गरेका थियौँ सङ्घीयताको पाँचवटा आधारको बारेमा, अहिले त्यो बुझाइ मलाई लाग्छ आदिवासी जनजाति समुदायकै बिचमा पनि फेरि त्यसलाई पुनर्ताजगी गर्नुपर्ने, सबै आदिवासी जनजातिहरूलाई त्यो बारेमा जानकार गराउनु पर्ने आवश्यकता छ। र सङ्घीयतामाथि प्रश्न उठ्दाखेरि हाम्रो तर्फबाट ठिक ढङ्गले त्यसको सटिक जवाब, तार्किक ढङ्गले त्यसको प्रश्नको उत्तर हामी दिनुपर्छ भन्ने म ठान्दछु। अब रह्यो हामीले प्रदेशका कुराहरू गरिरहेका छौँ। संविधान संशोधन हुने स्थिति अहिले छैन र धेरै समयसम्म मलाई लाग्छ संविधान संशोधन हुने स्थिति रहँदैन, किनभने दुई तिहाई नभइकन संविधान संशोधन हुन सक्दैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यसकारण संविधान संशोधन गर्नका निम्ति दुई तिहाई हुने स्थिति छैन र आगामी दिनमा पनि दुई तिहाई ल्याउने स्थिति कुनै पार्टीको हामी देखिरहेका छैनौँ। त्यसकारण मलाई लाग्छ अब हाम्रो बाटो आदिवासी जनजातिहरूको अगाडि म दुईटा बाटो देख्छु। एउटा त बहुदलीय संसदीय व्यवस्थामा हामी बहुदलीय संसदीय व्यवस्थाभित्र रहेका राजनीतिक पार्टीहरू मार्फतै हामी निर्वाचित भएर आफ्नो उपस्थिति जनाएर हामी आफ्ना अधिकारका कुराहरूलाई आफै त्यो ठाउँमा पुगेर निर्वाचित भएर तीन तहको सरकारमा निर्वाचित भएर अथवा विभिन्न ठाउँमा हाम्रो उपस्थिति जनाएर हामी आफै अब हाम्रा माग मुद्दा एजेन्डाहरूलाई पुरा गर्नेतर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने ठान्दछु। आफै निर्वाचित भयौँ भने आफै संसदमा, आफै प्रदेश सभामा, आफै स्थानीय सरकारमा, गाउँपालिका नगरपालिकामा गयौँ भने आफ्ना मागका बारेमा हामी आफै गम्भीरतापूर्वक सोचेर चिन्तन मनन गरेर हामीले उठाउँदै आएका माग मुद्दाहरूलाई हामी पुरा गर्न सक्छौँ। त्यो दलीय व्यवस्थामा दलकै मार्फत हामी निर्वाचित भएर जान सक्यौँ भने एउटा यो बाटो हुनसक्छ। अर्को बाटो जुन त्यो सहज छैन, अर्को बाटो भनेको यदि हामी संसदीय बहुदलीय व्यवस्थामा राजनीतिक पार्टीहरूमा यदि हाम्रो विश्वास छैन भने कि त अब हामी सशस्त्र युद्धको बाटो हामी जानुपर्छ। तर यो बाटो त्यति सजिलो छैन, सहज छैन, अहिले त्यति मलाई लाग्छ सान्दर्भिक पनि छैन। त्यसकारण यो दोस्रो बाटो सशस्त्र युद्धको बाटो यदि सम्भव छैन भने अहिलेकै व्यवस्थामा
अहिले रहेकै पार्टीहरू मार्फत आदिवासी जनजातिहरू पार्टीको हरेक निकायमा पार्टीको हरेक संगठनमा र यही पार्टीहरू मार्फत निर्वाचित भएर हामी तपाईँले उठाएको माग मुद्दा एजेन्डालाई पुरा गर्ने ठाउँमा पुगेर हामी आफै अब त्यो काममा अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्छ। त्यसकारण हामी अरूको भर अब नपरेर सधैँभरि अरूलाई माग्नेको रूपमा हामी मागिरहने अरूले नदिने, हामी आवाज उठाइरहने अरूले नसुन्ने, अब यो बाटोलाई छोडेर अब हामी आफै त्यो ठाउँमा दिने ठाउँमा हामी आफै निर्वाचित भएर अब हरेक तह तब्कामा पुगेर हामीले उठाएका एजेन्डाहरूलाई पुरा गर्नेतर्फ सोच्ने हो कि भन्ने म ठान्दछु। र जहाँसम्म नेपाल आदिवासी जनजाति महासङ्घको दशौँ महाधिवेशनको कुरा छ, दशौँ महाधिवेशनको बारेमा अहिलेको वर्तमान नेतृत्वले धेरै कुराहरू भन्नु होला। म एउटा मात्रै कुरा के भन्छु भने हामी आदिवासी जनजाति अभियन्ताहरू नेपाल आदिवासी जनजाति महासङ्घको अस्तित्वलाई अझै हामी सशक्त ढङ्गले अगाडि बढाउनका निम्ति हामी साना साना पूर्वाग्रहलाई हामी छोडेर हामी एक भएर अगाडि बढ्नु पर्दछ। र आउने नेतृत्व अब नयाँ नेतृत्वको सवालमा हामी संकीर्ण सोचाइ नराखेर यो फलानो पार्टी समर्थक अथवा यो अलिकति अप्रिय शब्द लाग्ला, हामी कसैलाई ठाडै अलिकति होच्याउने खालका शब्दहरू प्रयोग गर्छौँ, यो फलानो पार्टीको पुच्छर भयो भन्छौँ, मलाई लाग्छ यो त्यति अहिलेको समयमा उचित होइन। हामी जुनसुकै पार्टीमा भए तापनि हामी समाजका निम्ति आदिवासी जनजातिका निम्ति राम्रो काम गरेर देखाउन सक्यौँ भने ठुलो कुरो हो। तपाईँ जुनसुकै पार्टीको हुनुहोस् तर तपाईँ आदिवासीको पक्षमा, शोषित उत्पीडितको पक्षमा, देशको समाजको पक्षमा राम्रो काम गर्नुभयो भने त्योभन्दा ठुलो कुरा केही हुन सक्दैन। त्यसकारण मेरो यो सानो भनाइ म यही अन्त्य गर्न चाहन्छु र फेरि पनि आयोजक साथी धन्यवाद अध्यक्ष पूर्व अध्यक्ष राजकुमार लेखिज्यू। यहाँ यो बिचमा म के आग्रह गर्न चाहन्छु भनेदेखि विभिन्न यो जुम भर्चुअल भर्चुअल कार्यक्रममा सहभागी रहनुभएका साथीहरूले च्याट बक्समा केही कुराहरू राखिराख्नु भएको जस्तो लागेछ। यो च्याट बक्समा राखिएको कुरालाई हामीले अलि अन्तिमतिर उठाउने भनेर भनेका थियौँ, तर पनि यहाँ आएको केही कुराहरू अहिले म वक्ताहरूको लागि थप यो विषयलाई समावेश वक्ताहरूले गर्नुहुनेछ भन्ने आशाका साथ एक दुईवटा यो मेसेजहरू म यहाँहरूलाई राख्न चाहन्छु। छेजाप लोमी सिङसा केन्द्र यो नाम चाहिँ अलिकति कडै रहेछ, कृपया यहाँहरूले आफ्नो नाम चाहिँ स्पष्ट नाम लेखिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। दोहोरिएको कुरालाई फेरि नलेखिदिनु होला र छोटो मिठोमा यहाँहरूको कुराहरू च्याट बक्समा राखिदिनु होला, मलाई पढ्नुको लागि सजिलो होस्, समय पनि अलिकति छोटो होस्। नेपाल आदिवासी जनजाति महासङ्घको दीर्घकालीन रणनीतिक योजना चाहियो बनाएको छ भने सबैमा सर्कुलर गरौँ, हाम्रो सबैले साझा मुद्दाको रूपमा हरेक पटकको नेतृत्व अगाडि बढाइयोस्। अहिले नेफिनको व्यवस्थित कार्यालय समेत छैन, अन्यलमा छ, केन्द्रीय कार्यालयको भवन बनाउन पहल गरियोस् भनेर यो एउटा भौतिक निर्माण सम्बन्धी कुरा यहाँले उठाउनु भएको छ, नेतृत्वज्यूले पक्कै पनि यो सुन्नु हुनेछ। अर्को राख्नु भएको छ नेपाल आदि जनजाति महासङ्घ विद्यार्थी महासङ्घ वरिष्ठ उपाध्यक्ष दिनेश ज्यूले, दिनेश एलओ मात्र आएको छ, उहाँको पछाडिको नाम के हो थाहा भएन। आदिवासी जनजाति आन्दोलन खोक्रो भएको छ, जातीय सङ्गठनहरू झोलामा छन्, आन्दोलन गर्नु पर्यो भने 100 मान्छे भेला गर्न कठिन छ, यो सबै कुरालाई समेटेर समय सापेक्ष महासङ्घ बनाउने ठोस योजना भन्नुहोला।
अर्को मुख्य विषय चाहिँ के हो भने प्रवास संगठनहरूको गुदी काम हामी भित्रको हाम्रो आन्दोलनको काम सिंहको नभाजनेचरको भाषण गर्ने नेतृत्व भए हुने भन्ने गलत सोचाइ छ है ए भनेर उहाँले महासङ्घको केन्द्रीय कार्यालय बनाएर सातैवटा प्रदेशमा प्रदेश कार्यालय बनाउने ठोस योजना गर्नु होला भनेर यसै भौतिक निर्माण सम्बन्धी कुराहरू गर्नुभएको रहेछ। फेरि पनि थप भनाइहरू यहाँहरूलाई सठिक रूपमा छोटो मिठो राख्नुको लागि म आग्रह गर्दै अर्को वक्तातर्फ म अगाडि बढ्न चाहन्छु। यसै क्रममा नेफिन सङ्घीय परिषदका पूर्व अध्यक्ष पासाङ शेर्पालाई म अबको समय प्रदान गर्न चाहन्छु। यहाँको पनि समय 10 मिनट रहेको छ, 8 मिनटमा म यहाँलाई समय सक्दै गरेको जनाउदिनेछु। त्यसपछि 2 मिनटमा यहाँले आफ्नो भनाइ सक्नुपर्ने हुन्छ। पासाङ शेर्पाज्यू पासाङ शेर्पाज्यू अहिले हामीलाई सुनिराख्नु भएको छ सर, नेफिन सङ्घीय कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रम सञ्चालकज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घका सङ्घीय अध्यक्षज्यू, मेरा अग्रज नेतृत्वगण र विभिन्न देशबाट प्रतिनिधित्व गर्नुहुने आदिवासी जनजाति महासङ्घका सङ्घीय अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, र यो कार्यक्रम विभिन्न अनलाइन टेलिभिजन अनलाइन मिडियाहरूबाट प्रत्यक्ष हेरिरहनुभएका, सामाजिक सञ्जाल फेसबुक लगायतबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, अब म धेरै कुराहरू राजकुमार लेखीज्यूले त्यसै गरी आङ्काजी शेर्पाज्यूले राखिसक्नुभएको छ, उहाँहरूको कुरामा मेरो सहमति जनाउँदै, केही कुराहरूमा विमति पनि हुनसक्छ तर अधिकांश कुरामा सहमति जनाउँदै, आजको यस कार्यक्रममा आयोजकले हामीलाई केही विषय चाहिँ दिनुभएको छ, त्यो भनेको के हो भन्दा आदिवासी जनजाति महासङ्घ नेफिनको चाहिँ आउन लागेको महाधिवेशनबाट आदिवासी आन्दोलनले अर्थात् हामी आदिवासीहरूले के अपेक्षा गर्ने र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषय नै दिनुभयो जस्तो लाग्यो। त्यसमा मेरो भनाइहरू त्यसैमा केन्द्रित राख्छु। मेरा भनाइहरू केही कुराहरू तपाईँहरूसँग सहमत नहुन पनि सक्छ तर हामी साझा संस्था भनेकै सहमति र असहमतिहरूको चाहिँ समायोजन अर्थात् चाहिँ एउटा भेला हो। त्यसो हुँदाखेरि आदिवासी जनजाति महासङ्घको आउने महाधिवेशन म बुन्दागत रूपमा राख्छु, समय छोटो छ। नेपाल आदिवासी जनजाति महासङ्घको पहिलो कुरो त हामीले नेपाल आदिवासी जनजाति महासङ्घलाई कसरी बुझ्ने भन्ने कुरा हो। मैले यसलाई मैले कसरी बुझ्छु भन्दा नेपाल आदिवासी जनजाति महासङ्घ एउटा आन्दोलनको केन्द्र हो, आदिवासी आन्दोलनको एउटा सचिवालय हो, हेडक्वार्टर हो, जे भन्ने पनि हुन्छ। सँगसँगै यो एउटा हामी सबैको लागि एउटा विश्वविद्यालय हो। यसले आम नेपालीलाई र संसारलाई नेपालको राष्ट्र राज्यलाई पढाउँछ, नेपाली समाजहरूलाई सिकाउँछ, यसले आदिवासी आन्दोलन पनि सिकाउँछ र यसले आदिवासी नेताहरू पनि जसरी विश्वविद्यालयहरूले उत्पादन गर्छ, विद्वानहरू उत्पादन गर्छ, यो आदिवासी जनजाति महासङ्घले आदिवासी नेता पनि उत्पादन गर्छ। त्यस कारण यो एउटा आफैमा विश्वविद्यालय हो, हामीले यसरी यसलाई बुझ्नुपर्छ। नेपालको समाजलाई अध्ययन गर्ने पनि एउटा यो ठुलो एउटा विश्वविद्यालय हो भन्ने लाग्छ। त्यसो हुँदाखेरि यो आदिवासी जनजाति महासङ्घको महाधिवेशनलाई हामीले त्यो ढङ्गले महासङ्घलाई त्यो ढङ्गले बुझेर अब महासङ्घको महाधिवेशन कसरी लाग्छ। अब मलाई के लाग्छ भने महासङ्घको महाधिवेशन यो तोकिएको समय जुन जेठ महिनामा गर्ने भन्ने छ, पहिलो कुरा त्यो महिनामा हुँदैन, अब नहुने भइसकेपछि, किनभने हुन त अब महासङ्घको अध्यक्षज्यूले भन्नुहुन्छ, तर मेरो राय र सुझावलाई मलाई लागेको कुरा के हो भने अब यो अवस्थामा हामीले नेफिनको चाहिँ महासङ्घको महाधिवेशन गर्न सम्भवै छैन,
त्यसो भन्दाखेरि यसको उचित समयमा यो महासङ्घको महाधिवेशन कसरी गर्ने भन्ने कुरामै ध्यान केन्द्रित गर्नुपर्छ, अन्यथा चाहिँ त्यो महाधिवेशन व्यवस्थित हुँदैन, महासङ्घलाई महाधिवेशनलाई व्यवस्थित गर्नुपर्दछ। महासङ्घको महाधिवेशनलाई खालि महाधिवेशनको लागि महाधिवेशन मात्रै होइन, नेतृत्व चयनको लागि महाधिवेशन मात्रै होइन, यो महाधिवेशनलाई चाहिँ उपलब्धिमूलक पनि बनाउनुपर्छ, अर्थपूर्ण पनि बनाउनुपर्छ। त्यस कारण महाधिवेशनलाई अझ व्यापक रूपमा तयारी गरेर राम्रोसँग महाधिवेशन सम्पन्न गर्यो, ताकि यो महाधिवेशन सम्पन्न भइसकेपछि यसले चयन गर्ने नेतृत्व, यसले दिशा निर्देश गर्ने, यसले बनाएका चाहिँ महाधिवेशनका चाहिँ छलफलहरूबाट आएका निर्णयहरू, निष्कर्षहरू आगामी आन्दोलनको लागि प्रभावकारी होस्, हिजो भएका कमी कमजोरीहरू सुधार अझ चाहिँ सशक्त रणनीतिका साथ अगाडि बढोस् भन्नको लागि व्यवस्थित तयारी गरेर अझ महासङ्घको महाधिवेशनले व्यवस्थित गर्नुपर्छ भन्ने मेरो राय हो। सबै संसारभरिका आदिवासी जनजाति नेफिनका साथीहरूलाई पनि र देशभरिका आदिवासी जनजाति आन्दोलनकारी जिल्ला समन्वय परिषद जातीय संस्थाहरूलाई जे जे गरे पनि महाधिवेशनको नाममा गरिदिउँ, नेतृत्व परिवर्तन गरौँ, अनि त्यहाँदेखि काम सारे त काम टारे त भइगयो भन्ने तरिकाले गर्नु हुँदैन। यस्तो अवस्थाको महाधिवेशनले बरु यसलाई हामीले अब यो कोरोना भाइरसको चाहिँ महामारीले गर्दाखेरि सार्नै पर्ने अवस्था छ, त्यो बिचमा अझ व्यापक रूपमा तयारी गरेर महासङ्घको महाधिवेशन सम्पन्न गर्ने बाटोमा जानुपर्छ भन्ने लाग्छ। महाधिवेशनले मैले दुईटा कुराको निर्णय गर्नुपर्छ भन्ने लाग्छ। एउटा महासङ्घको महाधिवेशनले नेतृत्व चयनको विषय अथवा महासङ्घको महासङ्घको साङ्गठनिक संरचना, यो महाधिवेशनले महासङ्घको साङ्गठनिक संरचना नै पुरै परिवर्तन गर्नुपर्छ। अब आदिवासी जनजाति आन्दोलन यही साङ्गठनिक संरचनाबाट आदिवासी जनजाति आन्दोलन माथि उठ्न सक्दैन, त्यस कारणले गर्दाखेरि आदिवासी जनजाति आन्दोलनलाई अब अझ उचाइका साथ अगाडि बढाउनको लागि आदिवासी जनजाति महासङ्घको साङ्गठनिक संरचना नै परिवर्तन गर्ने गरी यो महाधिवेशनले तयारी गर्नुपर्छ। यो पुरानो संरचनाबाट अब यो महासङ्घको आन्दोलन अगाडि बढाउन सक्दैन। त्यसो भन्दाखेरि जातीय संस्थाहरूको अलावा भूगोल, जाति, राजनीतिक विचार, पेसा, व्यवसाय, विज्ञता, उमेर समूह सबै सबै क्षेत्रको चाहिँ बृहत्तर सहभागिता हुन सक्ने खालको ठुलो चाहिँ देशभरिका सबै खालका आदिवासी जनजातिहरूको प्रतिनिधित्व हुन सक्ने, सहभागिता हुन सक्ने खालको महासङ्घको चाहिँ संरचना बनाएर अगाडि बढाइयो भने आदिवासी जनजाति आन्दोलन माथि उठ्न सक्छ, यसले एउटा धक्का दिने खालको आन्दोलन निर्माण गर्न सक्छ। तर होइन, यो 59 जातीय संस्थाहरू मात्रै, फेरि पनि त्यही दोहोरिने अनि त्यही कुरा गरिराख्ने खालको चाहिँ महासङ्घको संरचनाले महासङ्घको आन्दोलनलाई योभन्दा माथि, बरु उँधो कति झर्छ अझै झर्छ, तर योभन्दा माथि उठाउन सक्दैन। त्यसै महासङ्घको आन्दोलनलाई अझ उचाइका साथ उठाउन र सबै खाले आदिवासी जनजाति आन्दोलनलाई एकै ठाउँमा भेला गर्ने हो भनेदेखि र एउटा सशक्त उठाउने भने अब महासङ्घको संरचना परिवर्तन गर्ने, सबै जातीय संस्थाहरू, जिल्ला समन्वय परिषदहरू, प्रवासमा बस्ने सबैहरूले बृहत्तर खालको समय अलिक खुल्ला चौडा छाती बनाएर चाहिँ यो महासङ्घको संरचनालाई फेर्छु भन्ने आँट गरेर चाहिँ महासङ्घले एउटा निर्णय गरेर अगाडि जानुपर्छ। त्यसपछि मात्रै आदिवासी जनजाति आन्दोलन माथि उठाउन सकिन्छ, यो कुरा मेरो राय हो। दोस्रो कुरा, आदिवासी जनजाति आन्दोलनको स्ट्राटेजी पनि अब चेन्ज गर्नुपर्छ। अब यो पुरानो शैलीको आन्दोलन, अलिकति मान्छे भेला हुने, रत्न पार्कमा जाने अथवा माइतीघर मण्डलमा भेला हुने, अनि एउटा ट्रकमा के अरे पिकअपमा चाहिँ माइक राख्ने, त्यहाँ भाषण गर्ने अनि फर्केर जाने, झन्डा हल्लाउने फर्केर जाने, यो खालको चाहिँ पुरानो खालको चाहिँ अब यो स्ट्राटेजीबाट महासङ्घको आन्दोलन, आदिवासी आन्दोलन अगाडि उठ्न सक्दैन। त्यस कारण आदिवासी आन्दोलनको सारा स्ट्राटेजी नै अब रणनीति नै परिवर्तन गरेर जानुपर्ने हुन्छ। त्यो चाहिँ आदिवासी आन्दोलन पुरानो शैलीबाट अगाडि बढाउन नसकिने भएकोले गर्दाखेरि आदिवासी आन्दोलनको मोडालिटी नै अब समय सुहाउँदो ढङ्गले अगाडि बढाउनु पर्छ, अर्थात् आदिवासी जनजाति आन्दोलनलाई यो महाधिवेशनले नयाँ ढङ्गले अगाडि बढाउने एउटा रणनीति पनि बनाउनु पर्छ। मैले एउटा भनेको छु, महासङ्घको साङ्गठनिक संरचना परिवर्तन गर्ने नीति परिवर्तन गर्नुपर्छ। दोस्रो कुरा, आदिवासी जनजाति आन्दोलनको रणनीति नै फेरेर अब अर्को ढङ्गले जानुपर्छ। अब यो पुरानो तरिका फेरि पनि, हिजो चाहिँ हामीहरूले जो बेला म थिएँ, जो बेला चाहिँ अरू साथीहरू हुनुहुन्थ्यो, अग्रजहरू हुनुहुन्थ्यो, त्यो समयमा गरिएको आन्दोलनको मोडालिटीबाट आदिवासी जनजाति आन्दोलनमाथि उठ्न सक्दैन। त्यस कारण यो महाधिवेशनले आदिवासी जनजाति आन्दोलनको रणनीति नै, सिङ्गो स्ट्राटेजी नै चाहिँ
परिवर्तन गरेर जाने गरी यो महासङ्घले चाहिँ महासङ्घबाट हामीले यो कुराहरू अपेक्षा गर्नुपर्दछ। अब यहाँनिर आइसकेपछि मैले तपाईँहरूलाई छोटकरीमा के भन्छु भन्दा आदरणीय वक्ताजीलाई अब समय दुई मिनट रहेको जानकारी गराउन चाहन्छु। यो दुईटा कुरादेखि लिएर आदिवासी जनजाति आन्दोलनलाई र राजनीतिलाई विचारलाई कसरी चाहिँ समायोजन गर्ने भन्ने कुरा साथीहरू धेरै भन्नुहुन्छ, म यो कुरामा कहिले सहमत हुन सक्दैन। आदिवासी जनजाति राजनीति गर्ने मान्छेहरूले आदिवासी जनजातिमा छुनै हुँदैन भन्ने कुरा यो चाहिँ गलत हो। राजनीतिक चेतना भएकाहरूले आदिवासी जनजातिले नेतृत्व लिने हो, राजनीतिक चेतना नभएकाहरूले है सामाजिक आन्दोलनको रूपमा मात्रै बुझ्ने एउटा कुनै पनि राजनीतिक पहुँच राख्न नसक्नेले आदिवासी जनजाति आन्दोलन अगाडि बढाउन सक्दैन। त्यस कारण सबै नै एउटा न एउटा जुनसुकै पार्टीको होस् यही पार्टीको भन्ने होइन, तर कम्तीमा पनि आदिवासी जनजाति आन्दोलनलाई माथि उठाउनको लागि उचाइमा उठाउनको लागि त जो भए पनि राजनीतिक चेतना भएको मान्छेले यो आन्दोलनलाई अगाडि लिएर जानुपर्छ। त्यो जनजाति महासङ्घको मात्र होइन, जातीय संस्थाको कुरा गर्नु, जिल्ला समन्वय परिषदको कुरा गर्नुहोस्, प्रवासको कुरा गर्नुहोस्, सबै सबैले के सोच्नुपर्छ भन्दा आदिवासी जनजाति मुद्दाहरू राजनीतिक मुद्दा राजनीतिले मात्र सम्बोधन गर्न सक्ने भएको हुनाले आदिवासी जनजाति आन्दोलनको नेतृत्व अथवा आदिवासी जनजाति आन्दोलनका सम्पूर्ण कार्यकर्ताहरूले कम्तीमा पनि राजनीतिक चेतना चाहिँ बोक्न सक्नुपर्दछ। राजनीतिक चेतना नभइसकेपछि एउटा सामाजिक एउटा भावनाले मात्र चाहिँ आदिवासी जनजातिमाथि आन्दोलन उठाउन सक्दैन। त्यसमा मैले तिनवटा कुरा चाहिँ छोटकरीमा यही तिनवटा कुरा राखेको छु, यही कुराहरू चाहिँ तपाईँहरूलाई राख्दै अन्त्यमा फेरि पनि तपाईँहरूकोले जुन चाहिँ एउटा ऊ गर्नुभएको छ आदिवासी जनजाति आन्दोलनको एकता, चौथो कुरा मैले तपाईँहरूलाई राख्ने कुरा आदिवासी जनजाति आन्दोलन, यहाँ चाहिँ हाम्रोमा एउटा अब मैले टुङ्ग्याएँ कुरा के छ भने मेरो म बसेको पार्टी सब ठिक, अर्को पार्टी बेठिक, कोही पार्टीमा छैन भनेदेखि पार्टीमा नबस्ने म चाहिँ ठिक, पार्टीमा हुनेहरू बेठिक भन्ने चलन छ, त्यसरी हुँदैन। यो आन्दोलनमा पार्टीमा लाग्ने नलाग्ने सबै पार्टीका आदिवासी जनजातिहरू एक भएर जान सक्यो भने यो आन्दोलन उठाइराख्छ, म मात्रै ठिक अर्को चाहिँ बेठिक भन्न थाल्यो भने आन्दोलन उठ्नेवाला छैन। त्यो हिजोदेखिको अभ्यास हो, ककस बनाउने अघि कुरा उठेको छ, ककस बनाउँदा पनि एउटा देशै चाहिँ प्रभाव पार्ने त्यो राजनीतिक चेतना बोक्नेहरूले गरेका कामहरू हुन्। त्यस कारण चाहिँ आदिवासी जनजाति आन्दोलनलाई राजनीतिक चेतना बोकेकाहरूले हाँक्नुपर्छ र राजनीतिक मा नलागेका साथीहरू पनि बरु राजनीतिमा लाग्नुहोस्, यही पार्टीमा लाग्नुहोस् भन्ने कुरा होइन, तपाईँहरू जुन पार्टी मनपर्छ त्यही पार्टीमा लाग्नुहोस्, तर पार्टीमा लाग्नुहोस्, राजनीतिक चेतना बोक्नुहोस्, तब मात्र तपाईँ आदिवासी जनजाति आन्दोलन हाँक्न सक्नुहुन्छ। यिनै कुरा राख्दै आयोजक साथीहरूलाई बोलाइदिनु भयो, धन्यवाद धेरै धेरै धन्यवाद। अध्यक्ष पूर्व अध्यक्ष पासाङ शेर्पाज्यूले साँच्चीकै आजको यो कार्यक्रमको टपिक मै ठ्याक्कै जोडेर सबै समय त्यहाँ नै उहाँले प्रदान गर्नुभयो टपिकसँग सम्बन्धित कुरामै उहाँ चाहिँ रहनुभयो आफ्नो समयभरि। यसको लागि यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। म पुनः आग्रह गर्न चाहन्छु सम्पूर्ण वक्ताज्यूहरूले समसामयिक विषयको कुरा सँगसँगै विशेष गरी आजको टपिकमा नै केन्द्रित भएर यो हाम्रो कार्यक्रमको टपिक भित्रै रहेर आफ्नो भनाइहरू राखिदिनुको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र च्याट बक्समा आएका केही टिक टिप्पणीहरू केही प्रश्नावलीहरू पनि वक्ताहरू यहाँहरू स्वयंले नै हेर्दै त्यसको सम्बोधन गरिदिनुको निम्ति पनि आफ्नो तर्फबाट पहल गरिदिनुको निम्ति पनि म विशेष आग्रह गर्दै फेरि पनि अहिले भर्खरै जोडिनु भएका सम्पूर्ण सबैजनालाई स्वागत गर्दै नयाँ जोडिनु भएको साथीहरूलाई स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै क्रममा वक्ताको रूपमा पूर्व महासचिव नेफिन केन्द्र सङ्घीय परिषदका डाक्टर ओम गुरुङज्यूलाई म समय 10 मिनट दिन चाहन्छु। डाक्टर ओम गुरुङज्यू धन्यवाद। सर्वप्रथम यो अन्तर्राष्ट्रिय आदिवासी जनजाति महासङ्घको फोरमले आयोजना गरेको यो जुम मिटिङमा सहभागी हुन पाएको म खुसी व्यक्त गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब 10 मिनटको समय भएको हुनाले समय किटान गऱ्यो भने अलि बोल्न मलाई चाहिँ तपाईँको त्यति बढी चाहिँ तपाईँको हुन्छ, किनभनेदेखि के बोल्ने किन 10 मिनटभित्र है बारेमा अलि केन्द्रित गरेर बोल्ने कुरो उहाँले तपाईँले चाहिँ दिनुभएको हुनाले मैले अरू कुराहरू चाहिँ तपाईँको म त्यति भन्न चाहन्न, किनभनेदेखि आदिवासी जनजातिको समस्या
आदिवासी जनजाति का चाहिँ सबै हक अधिकार पहिचान का कुराहरु यहाँ सबैलाई चाहिँ विदिति छ कुन अवस्थामा छ के स्थितिमा छ भन्ने कुरा सबभन्दा पहिला बोल्ने अंकाजीले त्यसको बारेमा विस्तृत रूपमा भन्नुभयो त अहिले जतासुकैबाट आदिवासी जनजाति आन्दोलनमाथि प्रहार भइरहेछ र आदिवासी जनजाति रक्षात्मक अवस्थामै पुगेछ छ कि छैन भन्ने कुरा संघ संस्था जातीय संघ संस्थादेखि नेतृत्व नीति के छ त्यो कहाँ पुगेछ भन्ने कुरा सबैको चाहिँ तपाईँको चासोको विषय बनेछ त्यसमा राज्यको दमन राज्यको उत्पीडन विभेद त छँदैछ तर हामी आदि आफै आदिवासी जनजातिहरूको पनि हाम्रा समय धेरै कमी कमजोरी छन् त्यसले गर्दाखेरि हाम्रो आन्दोलन अहिले एकदम रक्षात्मक अवस्थामा पुग्यो है त्यो हामी सबै त्यसको जिम्मेवार पनि छौँ अब तपाईँले राखेको जुन आठ बुढे सुझाव हो अवधारणामा अब त्यसमा अरू कुरो म भन्न चाहन्न तपाईँले चाहिँ एउटा चाहिँ तपाईँको महत्त्वपूर्ण के राख्नु भएको छ भनेदेखि र इम्फेसिस के गर्नुभएको छ भनेदेखि यो अपुरो अन्धुरो चाहिँ संविधान छ यसलाई चाहिँ तपाईँको संशोधन गर्नुपर्छ भन्ने है जुन माग हो त्यो मागसँग मेरो सहमति छैन है किनभनेदेखि यो संविधान अघि राजकुमार लेखिलिन् भने कि यो चाहिँ संशोधन हुने स्थितिमै छैन संशोधन गर्ने अवस्थै छैन कहाँबाट यो संशोधन हुन्छ र यहाँको राज्य सरकार यहाँको राजनीतिक दलहरू त्यो संशोधन गर्न पनि चाहन्नन् विभिन्न बाहनामा उनीहरू चाहिँ त्यो गर्दैनन् र मेरो स्पष्ट भनाइ के भनेदेखि यो संविधान संशोधन गरेर हाम्रो अधिकार हामीले स्थापित गर्न सक्दैन यो यो चाहिँ संविधान त्यो अपुरो अधुरो मात्र होइन कि यो एकदम प्रतिगामी संविधान यसले केही चाहिँ हाम्रा मागहरू गणतन्त्र संघीयता धर्मनिरपेक्ष र समावेशी समावेशी जस्ता केही चाहिँ कुराहरू त्यहाँ चाहिँ टेकाएर अरू सबै चाहिँ हिजोदेखि भइरहेको यथावत चाहिँ तपाईँको कायम राखेको छ विभेद र उत्पीडनलाई कायम राखेको छ त्यस कारणले यो सम्बोधन के अरे संशोधन गर्ने होइन यो त्रुटिपूर्ण भएको हुनाले यसको पूर्ण चाहिँ तपाईँको सुनिएन अलिक बढाइदिनुहोस् न है भोलम ल सुन सुन यो संविधान हामीले त भनेका थियौँ यो खारेजी हुनुपर्छ त्यति हुन सक्दैन भने यो चाहिँ तपाईँको पुनर्लेखन हुनुपर्छ भनेर हामीले चाहिँ तपाईँको लामो समयदेखि आन्दोलन गरे हो तर नेफिनले जहिले पनि यसलाई संविधानलाई संशोधन गर्ने यो अपुरो अधुरो संशोधन गरे पुग्छ भन्छ त्यो चाहिँबाट हामी टुङ्गो पुग्नु पनि सक्दैनौँ हामीलाई त्यसले चाहिँ तपाईँको हाम्रो हितमा काम पनि गर्दैन त्यस कारणले यो संशोधन गरेर हाम्रो अधिकार माग्नु भनेको मतलब हामी कमजोर छौँ निरीह छौँ हामीले केही गर्न सक्दैन तिमीले अलिकति चाहिँ तपाईँको संशोधन गरेर हाम्रो चित्त बुझाउ भन्ने मात्रै हो यदि साँच्चै हाम्रो आफ्नो पहिचान स्थापित गर्न चाहन्छौँ हाम्रो हक अधिकारहरू चाहिँ स्थापित गर्न चाहन्छौँ भनेदेखि यो संविधानको पूर्ण चाहिँ तपाईँको खारिज भएर अर्को संविधान लेखिनुपर्छ मेरो चाहिँ जिकिर पहिलेदेखि चाहिँ त्यही नै छ संविधान जारी भएदेखि अहिलेसम्म यो कालो संविधान भनेर मनाइरहेका छौँ यसको विरोधमा हामीले चाहिँ आन्दोलन गरिराखेका छौँ अहिले चाहिँ तपाईँको फेरि संशोधन पत्ति भन्ने कुरो यो चाहिँ तपाईँको हुन सक्दैन एउटा कुरो त्यस कारणले यहाँहरूले त्यो कुरामा गम्भीर रूपमा विचार गर्नुहोस् यो संविधान हामीलाई स्वीकृति मान्य छैन यसप्रति हाम्रो सहमति छैन भन्ने कुरा हामीले धेरै बुढाहरू चाहिँ तपाईँको धेरै सम्मेलन गरेर धेरै बुढाहरू राखेर त्यसको स्पष्टीकरण पनि हामीले दिएका छौँ किन हामीले मान्दैनौँ भन्ने कुरो अर्को यो महाधिवेशनको कुरो आइरहेछ अब पासाङजीले स्पष्टै भन्नुभयो अब जेठमा महाधिवेशन हुने सम्भावना छैन त्यो हुनु पनि सक्दैन त्यो जेठमै हुने भए पनि मैले त्यो ठाउँमा त्यहाँ गएर महाधिवेशन गर्नु भनेको के हो भनेदेखि तपाईँको हामीले आफ्नो कमजोरी आफै देखाउनु हो कि यो त आन्दोलन पनि हो महाधिवेशन भनेको आन्दोलन पनि हो हाम्रो शक्ति प्रदर्शन गर्ने चाहिँ ऊ पनि हो हामी सुर्खेतमा गएर के देखाउँछौँ सुमेरमा गएर चाहिँ राज्यलाई हामीले के चाहिँ तपाईँको दबाब दिन सक्छौँ त्यस कारणले त्यो निर्णय पनि चाहिँ गलत थियो अब चाहिँ हामीले विचार गर्नुपर्छ अब अर्को महाधिवेशन पहिलेकै जस्तो यथास्थितिमा जाने यो नेफिनलाई त्यही अनुसारको चलाउने भनेदेखि यो महाधिवेशन गर्नु र नगर्नुको कुनै औचित्य छैन जगत बरामजी हुनुहुन्छ उहाँले चाहिँ तपाईँको सयौँ वर्ष उहाँ बाध्यतासम्म खाए पनि हुन्छ किनभने यही स्थितिले महाधिवेशन चलाउने भनेदेखि महाधिवेशनको कुनै चाहिँ तपाईँको एउटा आवश्यकता औचित्य सान्दर्भिकता केही पनि छैन महाधिवेशन त एकदम नयाँ सिराबाट हुनु पर्यो नयाँ परिस्थितिमा हुनु पर्यो सङ्घर्षको कुरा गर्नुभयो अघि चाहिँ तपाईँको हाम्रो लेखिजीले भन्नुभयो नि अबको महाधिवेशनले नयाँ नीति र नयाँ नेतृत्व कस्तो छान्ने अब हामी आत्मसमर्पणवादी राज्य सत्ताले अहिलेकै बहुदलीय लोकतान्त्रिक व्यवस्था अन्तर्गत संसदीय व्यवस्था अन्तर्गत जे दिन्छ त्यसमा अलिकति सुधार मात्रै चाहन्छौँ हामी सुधार मात्रै खोजेको हो भनेदेखि पहिला जे छ त्यही अनुसारको चाहिँ तपाईँको परम्परालाई त्यही संस्कारलाई हामीले चाहिँ तपाईँको यो बिरालो बाँडे जस्तो गरेको रिचुअल्स मात्र है
कर्मकाण्डीमा चाहिँ गरि भयो अनि एउटा एउटा टिपेर चाहिँ अध्यक्ष बनाउने एउटा पार्टीको चाहिँ मिलाउने सबै खालको मिलाएर चाहिँ गरे भयो आमूल परिवर्तन चाहन्छौँ भनेदेखि नीति र नेतृत्व अब बलियो हुनुपर्छ त्यसको लागि चाहिँ तपाईँको अहिलेको महाधिवेशन एकै यो महासङ्घको विधान त्रुटिपूर्ण छ त्यसको चाहिँ तपाईँको एकदम त्यसलाई संशोधन गर्नुपर्छ त्यहाँ चाहिँ अहिलेको आवश्यकता भनेको आन्दोलनको अहिलेको आवश्यकता भनेको अधिकारको लागि लड्ने सङ्घर्ष गर्ने अवस्था चाहिँ तपाईँको हाम्रो यो जनजातिहरूको बिचमा भइराखेको छ तर हामी त्यही चाहिँ तपाईँको एउटा चाहिँ महाधिवेशन गऱ्यो त्यही दिनमा करायो त्यसपछि आएपछि हामीले चाहिँ तपाईँको हाम्रो कुनै किसिमको गर्न सक्दैन त्यस कारणले गर्दाखेरि यो चाहिँ नि तपाईँको नीति र नेतृत्वमा सङ्घर्ष चाहिँ नि भर पर्ने हुनाले त्यो नीति र नेतृत्व सबल हुनु पर्यो के र त्यसको लागि चाहिँ संविधान अथवा चाहिँ विधान चाहिँ तपाईँको फेर्नुपर्छ र अब हिजो जस्तै तपाईँको एक जाति एक भोट एक जाति एक पटककोमा लागि मात्रै भन्ने त्यो पहिलाको चाहिँ जुन किसिमको हाम्रो सदस्यता सबैलाई समेट्ने सबैलाई चाहिँ तपाईँको थाम दिने तपाईँको भन्ने हिसाबले गर्थ्यो अब त्यसो चल्दैन अब अघि पासाङजीले भने चाहिँ राजनैतिक चाहिँ तपाईँको एउटा चेतना स्पष्ट चेतना भएको अधिकारको लागि सङ्घर्षको लागि आन्दोलनको लागि अलि स्पष्ट राजनीतिक चेतनाको विकसित भइसकेको हाम्रो आन्दोलन कमी कमजोरी हुनुको एउटा कारण हामीमा राजनीतिक चेतना नै छैन राजनीतिक चेतना भनेको के छ भनेदेखि आफ्नो पार्टीको आफू सम्बन्ध पार्टीको केही कुराहरू चाहिँ तपाईँको हामीलाई थाहा होला त्योभन्दा उसलाई बृहत्तर एउटा तपाईँको पोलिटिकल कन्सियसनेस हामीसँग छैन त्यसले गर्दाखेरि त्यो खालको चेतनशील त्यो खालको आन्दोलन नेतृत्व गर्न सक्ने त्यो खालले चाहिँ तपाईँको एउटा प्रतिबद्ध जाहेर गर्न सक्ने प्रतिबद्ध हुने सेक्रिफाइस गर्न सक्ने त्यस्तो खालको नेताको आवश्यकता छ त्यस कारणले यदि यो हामीले चाहिँ आफ्नो अधिकार स्थापित गर्ने हो भनेदेखि त्यो खालले नेतृत्व फेरौँ त्यो खालले चाहिँ नीति चाहिँ बनाऊ र त्यसको लागि हामीले चाहिँ तपाईँको यो विधान चाहिँ चेन्ज गरौँ अब रणनीति चाहिँ पुरै फेर्नुपर्छ भनेर पासाङजीले त भन्नुभयो तर कस्तो खालको रणनीति भन्ने कुरा उहाँले चाहिँ स्पष्ट भन्नु भएन तर रणनीति अबको रणनीति भनेको गाउँ गाउँ स्तरसम्म पुग्ने आन्दोलनका चाहिँ आँधी बेहोरी ल्याउन सक्ने गाउँ गाउँका चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ चेतनशील बनाउन सक्ने सचेत बनाउन सक्ने सङ्गठित गर्न सक्ने र सेक्रिफाइस गर्न सक्ने खालको नेतृत्व त्यो खालको चाहिँ रणनीतिहरू चाहिन्छ होइन भनेदेखि त्यो चाहिँ तपाईँको रिचुअल पुरा गर्ने कर्मकाण्ड पुरा गर्ने चाहिँ उसले हामी 10 वर्ष होइन अब 20 वर्ष 10 वर्ष 20 वर्ष नै 10 वर्षभित्रै हाम्रो आन्दोलन कहाँ छौँ हामीलाई त दलितहरूले पनि हेपिसके मधेसीले पनि हेपिसके अब दलित र मधेसीले जहाँ पनि चाहिँ तपाईँको भाषण गर्दाखेरि जनजाति आन्दोलन हरायो अब यो दलित भन्दा पनि तल गयो मधेसको त कुरै गर्नु छोडौँ दलित तल गयो किनभनेदेखि हाम्रो चाहिँ तपाईँको आन्दोलन कमी कमजोर हुनुमा हामी आफैमा पनि कमी छौँ हामीले अहिले पहिचानको सन्दर्भ देख्दैनौँ हाम्रा चाहिँ तपाईँको नेतृत्वले हाम्रा चाहिँ बुद्धिजीवीले पहिचानको सन्दर्भ देख्दैनन् आत्मनिर्णयको अधिकारको सन्दर्भ देख्दैनन् अहिले विकासको नाममा अनि चाहिँ तपाईँको विभिन्न खालको चाहिँ तपाईँको सडक विस्तारको नाममा हामी माथि भएको अतिक्रमणलाई उनीहरूले विकासको नामाकरण दिन्छन् हामी जनजाति हामी यो देशका भूमिपुत्र भन्छौँ तर हाम्रो भूमिमाथि अतिक्रमण हुँदाखेरि हाम्रो भूमिमाथि चाहिँ तपाईँको विदेशीले हस्तक्षेप गर्दा हामी एक शब्द बोल्दैनौँ अनि हामी के को भूमिपुत्र हाम्रो भूमिपुत्र भन्नेहरूले भूमि नै गायब हुने अवस्था भइसकेको छ भूमि नै चाहिँ तपाईँको यहाँ हरण हुने भइसकेको छ तर हामीले भूमिको बारेमा केही बोल्दैनौँ राष्ट्रियताको बारेमा केही बोल्दैनौँ राष्ट्रिय स्वाधीनताको बारेमा केही बोल्दैनौँ हामी चुप लाएर पहिचान भनेको छ हामी चाहिँ हिँडेको छ भाषा भनेको छ हिँडेको छ त्यो हाम्रो चाहिँ तपाईँको त्यो भाषा पहिचान कहाँ जान्छ हाम्रो भूमि नै रहेछ एमसिसी जस्ता खतरनाक चाहिँ तपाईँको सन्धि सम्झौताहरू यो देशका शासकहरूले यहाँ चाहिँ तपाईँको ल्याउने हर मजदुर प्रयत्न गरिरहेको छ तर हामीले त्यो एमसिसीको बाट पर्ने आदिवासी जनजाति माथिको प्रभाव के हो त्यसको इफेक्ट के हो त्यो बारेमा हामी चाहिँ एउटा सामान्य विज्ञप्तिसम्म निकाल्दैनौँ त्यस कारणले त्यस्तो स्थितिमा हामीलाई नहेपिए कसलाई हेप्छ हामी कमजोर नभए को हुन्छौँ त्यस कारणले हाम्रो आफ्नै कारणले पनि हामीले हाम्रा हक अधिकारहरू चाहिँ तपाईँको गुमाउँदैछौँ हाम्रा सेवा सुविधाहरू गुमाउँदैछौँ हिजो चेपाङ राउतेका बच्चाहरूले हिजो कुसुन्डाका बच्चाहरूले भत्ता पाउँथे अहिले ती भत्ताहरू सबै चाहिँ तपाईँको स्कुलमा दिने पोषण भत्ताको नाममा खोसियो जर्की राउटीका बच्चाहरू स्कुल जाँदैन त्यस कारणले हाम्रा सबै सेवा सुविधाहरू हामीले हिजो प्राप्त गरेका अधिकारको त कुरै छोडौँ सेवा सुविधाहरू पनि खोज्दैछ सरकारले सेवा सुविधाहरू चाहिँ हनन गर्दैछ तर हामीलाई त्यस्तो छैन अहिले जनजातिलाई अल्पसङ्ख्यकमा दर्ज गरेको छ हामी अल्पसङ्ख्यक होइनौँ जनसङ्ख्याको आधारमा अल्पसङ्ख्यक र बहुसङ्ख्यक छुटिँदैन हक अधिकार आर्थिक समृद्धिको आधारमा अल्पसङ्ख्यक छुटिन्छ भन्ने कुरो हामीले बुझेका छैनौँ र अल्पसङ्ख्यकको नाममा स्थानीय तहमा दिएको सानो चाहिँ तपाईँको एउटा प्रतिनिधित्व नियुक्ति गरेर मनोनयन गरेर दिएकोमा हामी त्यसमै रमाइलो छ त्यही भए पनि हामीले पाइयो भन्ने खालको त्यस कारणले अल्पसङ्ख्यक
चाहिँ भयो भने दर्ज भयो भने कि हामीले चाहिँ आदिवासी जनजातिले भूमिमाथि गर्ने अधिकार आत्मनिर्णयको अधिकार प्राकृतिक स्रोत सम्पदामाथिको चाहिँ हाम्रो अधिकार हाम्रो भाषाको अधिकार सबै हराउँछौँ। अल्पसङ्ख्यक भनेको राज्य सत्ताले सरकारले जे दियो त्यसैमा चाहिँ तपाईँको सेवा सुविधामा हामीले चाहिँ तपाईँको चित्त बुझाउने चाहिँ खालको चाहिँ तपाईँको अवस्था हो भन्ने कुरो हामी बुझ्दैनौँ र त्यो बारेमा हाम्रो बुझाइ पनि छैन, बुझ्न पनि खोज्दैनौँ, बुझ्न पनि चाहन्नौँ। त्यस कारणले यस्तो खालको भएको हुनाले हामीले चाहिँ तपाईँको अहिलेको नेतृत्व अहिलेको चाहिँ महाधिवेशनलाई विशेष महाधिवेशन गराएर सबै कुराहरू चाहिँ तपाईँको हामीले एउटा स्पष्ट रूपमा अगाडि बढेनौँ भनेदेखि हाम्रो आन्दोलन अगाडि बढ्न सक्दैन, हाम्रो आन्दोलन अझै पनि कमजोर हुन्छ, हामीले अझै पनि गुमाउनु पर्ने चाहिँ धेरै कुराहरू छन्। किनभनेदेखि हाम्रा चाहिँ तपाईँको राजनीति अघि नै पूर्वक साथीहरू हुन्छ राजनीति पार्टीसँग आबद्ध हुँदैमा त्यसप्रति घृणा गर्नुपर्छ भन्ने केही छैन, तर त्यसले खेलेको भूमिका त्यसले आदिवासी जनजाति समुदायप्रति चाहिँ तपाईँको खेल्ने भूमिका उसले चाहिँ तपाईँको गर्ने त्याग उसँग छ कि छैन त्यो कुराको मूल्याङ्कन हो, त्यो कुन राजनीतिक पार्टी बोकेको विचार बोकेर हिँडेको छ भन्ने खालले चाहिँ तपाईँको कुनै फरक पर्ने कुरा होइन। त्यस कारणले अहिलेको जुन किसिमको चाहिँ तपाईँको दुईटा हाम्रो लेखीजीले भन्नुभएको थियो एउटा सुधारवादी चाहिँ तपाईँको प्रति लाग्ने हो या चाहिँ हामी चाहिँ सङ्घर्ष गरेर हाम्रो चाहिँ अधिकारको लागि लड्ने हो त्यो कुरामा हामी स्पष्ट हौँ, त्यो अनुसार हामीले चाहिँ रणनीति बनाउनु पर्छ। त्यस कारणले होइन जे छ त्यही ठिकै छ, सानो सानो संविधानको संशोधन गरेर हाम्रा मागहरू अलिकति चाहिँ जनजाति भन्ने मात्र चिनाइदिएर हामीलाई पुग्छ भने ठिकै छ हामी चाहिँ सुधारप्रति लागौँ, होइन हामी चाहिँ यो राज्यको चाहिँ तपाईँको एउटा अधिकार सम्पन्न नागरिक यो राज्यको चाहिँ तपाईँको हामी चाहिँ हरेक कुराको चाहिँ एउटा प्रतित्वमा हाम्रो चाहिँ सुनिश्चित हुने खालले चाहिँ हामी अगाडि बढ्ने र हाम्रो परिवर्तन ल्याउने भनेदेखि सङ्घर्ष बिना है क्रान्ति बिना आदिवासी जनजातिहरू अधिकार सम्पन्न हुन सक्दैनन्, त्यसप्रति हेरौँ, त्यसको लागि सङ्गठनको निर्माण गरौँ, प्रवासमा भएका सङ्गठनलाई त्यसरी चाहिँ तपाईँको समेटौँ अनि चाहिँ तपाईँको त्यो अनुसारको चाहिँ व्यापक चाहिँ हामीले चाहिँ तपाईँको एउटा हुनम्न अभियान चलाउँ त्यतापट्टि जाउँ भन्ने मेरो चाहिँ सुझाव हो र धन्यवाद। मैले चाहिँ लामो बोले क्या त्यति नै भन्नु। धन्यवाद नेभिन केन्द्रका पूर्व महासचिव डाक्टर ओम गुरुङज्यू, नेपालको आदिवासी आन्दोलनको एउटा नेतृत्वकर्ता भूमिकामा उहाँले जुन भूमिकाहरू खेल्दै आउनु भएको छ यो अत्यन्तै सम्मानजनक र सबैले सम्मान गर्ने योग्य रहेको छ। अहिले आफ्नो भनाइको क्रममा यहाँले जुन समसामयिक विषयहरूलाई राख्नुभयो त्यो अत्यन्तै सान्दर्भिक रहेको छ। विधान समयको आवश्यकता अनुसार विधान निर्माण गाउँ गाउँसम्म स्थानीय तहसम्म आदिवासीहरूको सङ्गठन निर्माणदेखि लिएर समग्र तमाम विषयहरूले जुन यहाँले जोड दिएर आफ्नो कुरा राख्नुभयो यो सबैको लागि मनन योग्य र अहिले समयको आवश्यक रहेको समय अनुसारको आफ्नो भनाइ राखेर यहाँ अहिले जानुभएको छ। यहाँलाई पुनः धन्यवाद व्यक्त गर्दै अहिले हामी यो प्रवास सङ्गठनहरूको संयुक्त आयोजनामा आयोजना भएको यो संयुक्त कार्यक्रममा एउटा यो ऐतिहासिक कार्यक्रममा जुटिरहेका छौँ। वक्ताहरूले धेरै महत्त्वपूर्ण कुराहरू राखेर गइसक्नु भएको छ। यसै क्रममा म ढिला नगरी पुनः वक्ताहरूलाई च्याट बक्समा रहेको केही कुराहरू छ भनेदेखि यहाँहरू स्वयंले हेरेर त्यसको जवाफलाई चाहिँ आफ्नो मन्तव्य क्रममा राखिदिनुको निम्ति आग्रह गर्दै अब करिब करिब हामी कार्यक्रमको अन्त्यतिर भन्दा पनि अझै हामीसँग वक्ताहरू तिनजना चारजना वक्ताहरू रहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि अहिलेको यो समय पूर्व महासचिव नेफिन केन्द्रका परशुराम तामाङज्यूलाई म प्रदान गर्न चाहन्छु। समय 10 मिनट रहेको छ। माफ गर्नुहोला, अहिलेको यो समय म बालकृष्ण माबहाङज्यूलाई प्रदान गर्न चाहन्छु, पूर्व महासचिव नेफिन सङ्घीय परिषद। बालकृष्ण माबहाङ सर। हस्, धन्यवाद युगेलजी, आयोजक मित्रहरू र सम्पूर्ण उपस्थित जनजाति मित्रहरू, पूर्ववक्ता मित्रहरूले धेरै महत्त्वपूर्ण कुराहरू गरिसक्नु भएको छ। म उहाँहरूको भनाइमा मेरो सहमति पनि होइन, मेरो विमति पनि होइन। उहाँहरूले व्यक्त गर्नुभएका कुराहरू मननीय कुराहरू आएका छन्, तर ती कुराहरू
तपाईं हामी सबैको लागि एउटा मार्ग निर्देशक विचार हुन्छ कि हुँदैन भन्ने चाहिँ विचार गर्नुपर्ने कुरा हुन्छ। मेरो मूल्याङ्कनमा चाहिँ आदिवासी जनजाति महासङ्घ सुरुमा नेपाल जनजाति महासङ्घ हो, पछि नेपाल आदिवासी जनजाति महासङ्घ भएको हो। नेपाल जनजाति महासङ्घ अहिले आएर नेपाल आदिवासी जनजाति महासङ्घ को जुन ध्येय अथवा नीति सिद्धान्त र साध्य लगभग लगभग अब पुरा भइसकेको अवस्था भएको हुनाले गर्दाखेरि यो महत्त्वपूर्ण प्रश्न प्रवासमा रहेका 17 संस्था साथीहरूले उठाउनु भएको रहेछ र यहाँ पूर्ववक्ता मित्रहरूले पनि यसमा अझ बढी जोड दिएर अब यसको प्रारूप, यसको रणनीति, यसको सिद्धान्त, यसको संगठन, यसको नेतृत्व परिवर्तन गर्नुपर्ने कुराहरू चर्चा गर्नुभयो। सायद म पछाडि परशुरामजी र सुरेशजीले व्यक्त गर्नुहुन्छ होला अब यो जनजाति महासङ्घको वास्तविक औचित्य, यसको स्वरूप, यसको संरचना रहिरहन्छ या यो एक्जस्टेड भएर अब यसले नयाँ अर्को रूप खोजिराखेको हो, त्यो कुराहरू उहाँहरूले विवेचना गर्नुहुन्छ होला। यहाँहरूले उठाउनु भएका मामलाहरूमा चाहिँ यो 10+1 को जुन कुरा छ, यो नेपालमा उठिराखेकै कुराहरू प्रवासमा रहनुभएका मित्रले उठाउनु भएको रहेछ। 10+1 राजनीतिक वृत्तमा धेरै उठिराखेको छ, तर संविधान सभाले 14 प्रदेश र 23 विशेष संरचनाको कुरा, संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड उपसमितिले ल्याएको थियो, वास्तवमा त्यो मेजोरिटीले पारित गरेको कुरा थियो, संविधान सभामा मात्रै पुगेन, त्यस पछाडि नै वास्तवमा संविधान सभालाई निष्काम बनाउने काम भएको थियो। भन्दाखेरि 10+1 चाहिँ उपयुक्त हो कि त्योभन्दा कम चाहिने अहिले रहेको 7 उपयुक्त हो कि, अथवा राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड उपसमितिले बहुमतले पारित गरेको 14 प्रदेश र 23 विशेष संरचना ठिक कि त्योभन्दा बढी ठिक हो, यो मेरो विचारमा बहसको विषय हो। हाम्रो आकाङ्क्षा चाहिँ के हो भने सकेसम्म आदिवासी जनजातिले आफ्नो जनजातीय स्वशासन प्राप्त गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आकाङ्क्षा हो। अब यो जनजाति महासङ्घको नेतृत्व चयन गर्ने चुनावी कार्यक्रम चाहिँ बन्द गर्नुपर्छ र क्रम एउटा क्रमिकताको आधारमा हुनुपर्छ भन्ने एउटा तपाईँहरूको प्रस्ताव रहेछ। यो चुनाव त मेरो विचारमा हुन्छ होला, तर गोप्य मतदान चाहिँ बन्द हुनुपर्छ। आदिवासी जनजाति महासङ्घमा मैले पहिलेदेखि मैले महसुस गरेको र देखेको कुरा चाहिँ के हो भने जनजाति महासङ्घमा गोप्य मतदान चाहिँ सबैभन्दा अनुपयुक्त हो। खुला रूपमा सङ्गठनले तपाईँको निर्णय गरेर फलानालाई चाहिँ महासचिव बनाउने हो भनेर निर्णय गरेर आइसकेपछि त्यो गोप्य मतदानको के अर्थै हुँदैन। तर सङ्गठनले चाहिँ, सङ्गठन सदस्यले चाहिँ फलानालाई महासचिव बनाउने भनेर निर्णय गरेर ल्याउँछ, तर गोप्य मतदानबाट चाहिँ अर्कै महासचिव चयन गर्ने अथवा सदस्य चयन गर्ने सम्मका क्रियाकलापहरू हुन्छन्। त्यसले गर्दा यो चुनावी प्रक्रिया नै बन्द गर्दा त हुँदैन हुन्छ होला, हुँदैन होला, तर यो गोप्य मतदान चाहिँ अन्त हुनुपर्छ। अर्को चाहिँ यो दलवालाहरूले पद त्याग्नुपर्छ कि पर्दैन, दलमा लागेकाहरूले जनजाति महासङ्घको कार्यकारिणी उसमा आइसकेपछि दल त्याग्नुपर्छ कि पर्दैन भन्ने कुरा छ। यो अलिकति पोलिटिकल कुरासँग रिलेटेड कुरा हुन्छ, म अलिक यस पछाडि चर्चा गर्छु। प्रवासमा रहेका मित्रहरूको पर्यवेक्षक व्यवस्था चाहिँ अहिलेसम्म 6 होला जस्तो लाग्छ मलाई। तपाईँहरूको इन्टेन्सन चाहिँ, तपाईँहरूको दाबी चाहिँ प्रतिनिधि पनि हुनुपर्छ भन्ने कुरा छ जस्तो लाग्छ। अब त्यसको व्यावहारिकता के हुनसक्छ र त्यो व्यावहारिक रूपमा प्रतिनिधित्व गराउँदाखेरि बढी अर्थपूर्ण हुन्छ भने त्यसमा आपत्ति गर्नुपर्ने देख्दिनँ म।
जहाँसम्म यो फन्ड जेनेरेट गर्ने, फन्ड निर्माण गर्ने, यो महासङ्घको कार्यालय निर्माण गर्ने इत्यादि कुरा अथवा गाउँ गाउँ स्तरसम्म महासङ्घका सङ्गठन पुर्याउने भन्ने कुराहरू चाहिँ जनजाति महासङ्घले बनाउने नीतिगत कुराहरू हुन्। ती कुराहरू चाहिँ मेरो विचारमा एउटा सक्षम नेतृत्व आइसकेपछि त्यसले नीतिगत कुराहरू तय गर्छ। अब ठुलो कुरा चाहिँ यहाँ अड्केको चाहिँ कहाँनिर रह छ भनेर भन्दाखेरि, जनजाति महासङ्घ मैले अघि नै सुरुमै भने यसको जुन दबावकारी भूमिका र यसको काम चाहिँ पोलिटिकल तर नन पोलिटिकल स्टाटस चाहिँ अब सिज भइसक्यो भनेर मैले अघि जुन तपाईँहरूले सुरुमा भनेको थिएँ। अब अघि पूर्ववक्ता मित्रले भने जस्तो त्यही अवस्थामा रहने हो भने यो जेठमा कि भोलि नै महाधिवेशन गर्दा पनि हुन्छ अथवा भदौमा गर्दा पनि हुन्छ, छ महिना छ वर्ष पछाडि गर्दा पनि हुन्छ। तर यसको स्वरूप चाहिँ अहिलेको आदिवासी जनजातिमा जुन चेतना विकास भयो तर उनीहरूले राजनीतिक जुन एभेन्यू पोलिटिकल एभेन्यू अथवा रोल निर्वाह गर्न नपाएको अवस्था र राजनीतिक भूमिका निर्वाह नगरेपछि कुनै राजनीतिक पार्टीको कार्यकर्ता हुनु आखिरले चाहिँ गैर आदिवासी जनजातिहरूको नेतृत्वमा रहने त्यो पोलिटिकल पार्टीले आदिवासी जनजातिको एस्पिरेसन्सलाई कहिले पनि ठाउँ नदिने, त्यो नदिनु उनीहरूको जातीय स्वार्थ भएको हुनाले गर्दा दिँदैनन्। र त्यो कार्यकर्ता भएर बस्नुपर्ने जुन पोलिटिकल सिचुएसन छ आदिवासी जनजातिहरूको लागि त्यो विडम्बनापूर्ण अवस्था हो, दुःखदपूर्ण अवस्था हो। त्यसले गर्दा अब त्यसो भए आदिवासी जनजातिहरूले यो सोसियल नन पोलिटिकल इन्टरभेन्सनमा बस्छन् कि पोलिटिकल इन्टरभेन्सनमा जान्छन्, पार्टिसिपेसनमा जान्छन् भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न छ। अब यो प्रश्नमा चाहिँ अहिले राजकुमारजीले पनि प्रश्न ल्याउनु भयो, पासाङजीले ल्याउनु भयो, डाक्टर ओमले ल्याउनु भयो, ठिक छ, यहाँहरूको आफ्नो मतको लागि म अन्यथा मान्दिनँ। अङ्गाजीजीले ल्याउनु भयो, यहाँहरूको मतलाई म अन्यथा मान्दिनँ, यहाँहरूको मतहरूलाई बजाउने काम गरौँ र एउटा व्यवहारिक रणनीति तय गर्न सकिन्छ होला। मलाई के लाग्दछ भनेर भन्दाखेरि अब नेफेनले यो आदिवासी जनजातिहरूको भूमिकालाई पोलिटिकल स्ट्राटेजीबाट अगाडि लाने हो भने चाहिँ अब दुई मिनट बाँकी छ होला होइन युगेलजी मेरो त्यस्तै होला, जाने हो भने चाहिँ यसले अब दुईवटा काम गर्नु पर्यो। एउटा चाहिँ नेफेन एउटा पोलिटिकल प्लेटफर्ममा कन्भर्ट हुनु पर्यो, यो कि त अब त्यो कसरी कन्भर्ट हुन्छ भन्दा नेफेनले अहिलेसम्म उठाएका फन्डामेन्टल कुराहरू नेफेनले जसपासँग डायलग गर्नु पर्यो। जस्तै अघि आङ्काजीले एकदमै ठुलो उद्घोष गर्नुभयो कि जसपाले यो सबै कुराहरू लिएर हिँडेको छ, लिएको छ कि छैन के निषेध, नेफेनले यी फन्डामेन्टल कुराहरू जसपासँग एकदमै रिगरसली डिस्कस गर्नु पर्यो। जसपासँग सानो के अरे संरचनाको छ त्यसले गर्दा नगर्ने भन्ने पूर्वाग्रही धेरै राख्नु हुँदैन, अथवा नेफेनले एमालेसँग डायलग गर्नु पर्यो, नेफेनले माकेसँग गर्नु पर्यो, नेफेनले नेकासँग गर्नु पर्यो। किन गर्नु पर्यो? अघि एकजना मित्रले सङ्केत गर्नुभएको छ, अहिले ठुलो पोलिटिकल क्राइसिस जानी नजानी उत्पन्न भएको छ। त्यो भनेको के हो? गएको 7-8 दशकको जुन परिकल्पना गरेको पोलिटिकल आइडियोलोजी र पोलिटिकल पार्टी र त्यसले सुनिश्चित गर्ने इन्स्योर गर्ने जति पनि गभर्निङ अथवा कुराहरू थिए ती सबै अहिले भत्कियो। जानकारी गराउन चाहन्छु। हुन्छ, त्यो भत्किसक्यो, भत्केर अहिले हिजो आफूलाई कम्युनिस्ट राजले सारा कुरा ठिक पार्छु भन्ने पनि अहिले भुइँमा आइपुगेका छन्। काङ्ग्रेस एउटा स्ट्याटस कोमा, हिजो पनि उसले केही माखो मार्न सकेन, अहिले पनि मार्न सकेका छैन, भविष्यमा पनि मार्न सक्दैन भन्ने उनीहरूलाई पनि लागेको छ। उनीहरू पनि भुइँमा पुगेका छन्। उनीहरू मात्रै भुइँमा पुगेका छैनन्, हामी पनि भुइँमा पुग्यौँ। किन? हामी कम्युनिस्ट भयौँ, हामी काङ्ग्रेस भयौँ, हामी राप्रपा भयौँ, हामी पञ्च भयौँ। हाम्रा पनि सपनाहरू अहिले कहाँ पुगे भन्दाखेरि भुइँमा पुगिराखेको छ। यस्तो अवस्थामा नेफेनले यी पोलिटिकल पार्टीहरूसँग डायलग गरेर आफ्ना फन्डामेन्टल इस्युहरूलाई मिट गर्ने गरी कुनै पोलिटिकल पार्टीसँग ती कुराहरूलाई
नीतिमा संरचनामा नेतृत्वमा पूर्ण रूपमा आफूलाई कन्भर्ट गरेर त्यो पोलिटिकल स्ट्रक्चरमा नेफेनले किताबले लान सक्नु पर्यो। जहाँसम्म संशोधनको कुरा छ, पुनर्लेखनको कुरा छ, अघि डाक्टर ओमले ठुल्ठुलो जार्गन शब्दहरू प्रयोग गर्नुभयो, राजकुमार लेखीले एकदमै सबमिसिभ कुराहरू गर्नुभयो भन्ने कुरा हामी यहाँ अहिले आरोप प्रत्यारोप नगरौँ। तर यी सबै शब्दहरूको अर्थ एउटै हो, त्यो एउटा के हो भने हामी अर्थ न वर्षका हामी लौरे के भन्छ लौरीहरू, तपाईँको गोठालोले गाईबस्तु चलाउँदाखेरि लौरी चलाउँछ नि, त्यो हामी लौरो मात्रै हौ, हामीसँग केही हैसियत छैन। तपाईँ नेपालमा सशस्त्र क्रान्ति गर्नुहोस् या तपाईँको आज पुरै आफूले समर्पण गरेर राजनीतिक पार्टीमा लाग्नुहोस्, तपाईँले दुइटै केबाट फल प्राप्त गर्न सक्नुहुन्छ। सक्ने भनेको के हो भने रणनीतिक रूपमा अब आदिवासीहरूले अगाडि बढे भने चाहिँ उनीहरूको भविष्य छ, नत्र छैन। ल मैले सिधै आफ्नो कुरा, धन्यवाद। धन्यवाद बालकृष्ण महाबन्धु, पूर्व महासचिव हुनुहुन्थ्यो उहाँ। उहाँले अत्यन्तै गम्भीर कुराहरू अत्यन्तै अहिले नेपाल केन्द्र महासङ्घको महाधिवेशनको सन्दर्भमा अहिले रहेको विद्यमान निर्वाचन प्रणाली नेतृत्व छनौट को विधि प्रक्रिया मा अलिकति त्रुटि रहेको छ, अलिकति होइन त्रुटि रहेकै कारणले गर्दाखेरि यो समग्रमा आदिवासी आन्दोलन कमजोर भएको विषय उठाउनु भएको छ। र सँगसँगै यहाँले आदिवासी जनजाति महासङ्घलाई एउटा सामाजिक संस्थाको रूपमा मात्र नभएर यसलाई एउटा आदिवासी जनजातिहरूको मुद्दालाई एड्रेस गर्ने गरेर राजनीतिक रूपमै अगाडि आउनुपर्छ भन्ने उहाँको विषय रहेको उहाँले आफ्नो भनाइ त्यसरी राख्नुभएको थियो। पक्कै पनि यहाँले गम्भीर कुरा राख्नुभएको छ। यसै क्रममा अब म धेरै समय नलिकन अबको वक्ता बाल परशुराम तामाङ ज्यू, उहाँ पूर्व महासचिव नेफिन केन्द्र नेफिन केन्द्र सङ्घीय परिषदको हुनुहुन्छ, यो समय परशुराम तामाङज्यूलाई म प्रदान गर्न चाहन्छु। समय 10 मिनट। हवस्, धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमको सञ्चालकज्यू र आयोजक मित्रहरू, साथै नेपाल आदिवासी जनजाति महासङ्घका वर्तमान तथा पूर्व पदाधिकारी प्रमुखज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सबै मित्रहरूलाई मेरो तर्फबाट हार्दिक अभिवादन फ्याफुल्ला भन्न चाहन्छु। पूर्वोक्ता साथीहरूले धेरै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ, म त्यसो भएको हुनाले धेरै कुरा दोहोऱ्याउँदिनँ, समय पनि छोटो छ। म हाम्रो पूर्व महासचिव बालकृष्ण माभङजीले जहाँ सक्नुभएको छ म त्यहीँबाट अगाडि बढ्न चाहन्छु। उहाँले अगाडिको वक्ता साथीहरूको धेरै कुराको सारांश पनि लिनुभएको छ, त्यसो भएको हुनाले मैले उहाँबाट अगाडि बढ्दा नै ठिक हुन्छ भन्ने मलाई लागेको छ। साथीहरू, सबभन्दा पहिला त तपाईँहरूले जुन ध्यान आकर्षण पत्र प्रस्ताव गर्नुभएको छ मेरो त्यसप्रति समर्थन छ र मेरो तर्फबाट तपाईँहरूलाई चाहिने सहयोग म मेरो तर्फबाट हुने नै छ भन्ने विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरा, हामीले अहिलेसम्मको पूर्ववक्ता साथीहरूकोले जुन खालको विश्लेषण सिचुएसनको विश्लेषण गर्नुभएको छ त्यसबाट मैले चारवटा कुरा के अरे यहाँ राख्नुपर्छ त्यो स्थितिको विषय भन्ने लाग्छ। पहिलो कुरा के हो भन्दाखेरि हाम्रो आदिवासी जनजाति आन्दोलन यति बेला रक्षात्मक स्थितिमा पुगेको छ, यो आइसकेको छ। दोस्रो कुरा के हो भन्दाखेरि जनयुद्ध र जनआन्दोलन आदिवासी जनजाति आन्दोलन हरेका उपलब्धिका रूपमा जुन संविधानमा केही कुराहरू आएका थिए त्यो पनि अहिले सङ्कटमा पुगेको छ। किन भन्दाखेरि तपाईँको धर्मनिरपेक्षता संहिता जस्ता कुराहरू चाहिँ खारिजीमा जाने हो कि भन्ने आशंका बढेर गएको छ, त्यसकारण हामीले जे उपलब्धि भनेर भनेको थियौँ
त्यो पनि संकटमा पुगेको छ। तेस्रो कुरा के हो भन्दाखेरि संविधानले जे जे गर्छु भनेर प्रत्याभूत गरेको अधिकार थियो, जस्तो स्वायत्त क्षेत्रको कुरा, अल्पसंख्यकहरूको अधिकारका कुराहरू थिए, ती कुराहरू पनि कार्यान्वयन गरेन। त्यसो भएको हुनाले कतिपय कुराहरू चाहिँ राम्रा कुराहरू पनि, मौलिक हकमा भएका कुराहरू पनि होइन कार्यान्वयन भएको छैन। त्यसो भएको हुनाले तेस्रो कुरा चाहिँ कार्यान्वयन भएको छैन। चौथो कुरा के छ भन्नुहुन्छ भने सरकारले अहिले गरेका कामहरू यो एक खालको चाहिँ तपाईँको प्रतिगामी खालको छ। त्यसो भएको हुनाले सरकारको बाटो चाहिँ तपाईँको पश्चगामी भएर गएको छ र यति बेला देश पोलिटिकल क्राइसिसमा परेको छ। यो अहिलेको चाहिँ हाम्रो वस्तुस्थिति हो, वास्तविकता हो, यो यथार्थ हो। त्यसो भएको हुनाले यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब यो सम्बोधन गर्ने कुरामा चाहिँ अघि साथीहरूले धेरै उठाउनु भएको छ, म त्यो सबै कुरामा जान्न, मलाई लागिरहेको के हो भन्नुहुन्छ भने यी सबै जति कुरा अहिले हामीले गरिरहेको छौँ यी सबै कुराहरू राजनीतिक कुरा हुनु। त्यसो भएको हुनाले राजनीतिक कुरालाई, राजनीतिक समस्यालाई राजनीतिक ढङ्गले नै हामीले यसलाई सम्बोधन गर्नुपर्छ। त्यसो हुँदाखेरि सम्बोधन कसरी गर्ने भन्दाखेरि अब जनजाति महासङ्घलाई राजनीतिक दल बनाएर चाहिँ सम्बोधन गर्ने हो, या पहिला हामीले चाहिँ एउटा के बनाएको थियौँ भन्दाखेरि चाहिँ यसलाई राजनीतिक फोरमको रूपमा जनजाति महासङ्घलाई प्रयोग गर्ने तर आफै चाहिँ एउटा दलको रूपमा नजाने भन्ने हाम्रो चाहिँ पहिलाको मान्यता थियो। त्यसैलाई टेकेर हामी अगाडि बढ्ने, यहाँ महत्त्वपूर्ण कुरा यो छ भन्ने मलाई लाग्छ। अहिले बालकृष्णजीले चाहिँ एउटा पोलिटिकल इन्टरभेन्सनमा यो कुरालाई उहाँले अगाडि ल्याएर आउनुभएको छ। यो अरू साथीहरूले अगाडि राखेकै कुराहरूको अझ मलाई के लाग्छ भने उहाँ अझ अगाडि बढेर यो कुरालाई राख्नुभएको छ। त्यसो भएको हुनाले मेरो दृष्टिकोण चाहिँ के हो भन्नुहुन्छ भने हामीले यसलाई पोलिटिकल इन्टरभेन्सनै गर्ने हो, तर पोलिटिकल इन्टरभेन्सनको तरिका के भन्दा त्यसको पहिलो चाहिँ तपाईँको तरिका, त्यसको आधार चाहिँ के हो भन्दाखेरि हामी वैचारिक रूपमा स्पष्ट हुनुपर्छ। अहिले जनजाति महासङ्घ म कता कता सैद्धान्तिक र वैचारिक रूपमा अलमलमा परेको हो कि, बाटो नदेखेको हो कि, हामी कहाँ जाने भन्ने कुराको स्पष्ट खाका बनाउन नसकेको हो कि भन्ने अवस्थामा, अलमलिएको अवस्थामा देखेको छु। त्यसो भएको हुनाले सैद्धान्तिक रूपमा हामी स्पष्ट हुनुपर्छ। जुन बेलामा हामीले जनजाति महासङ्घ स्थापना गरेको थियौँ त्यो बेला नेपाली समाजको स्वरूप कस्तो थियो भन्दा त्यो बेला चाहिँ तपाईँको अर्ध सामन्ती र तपाईँको अर्ध औपनिवेशिक अवस्थामा रहेको, यो कुराको हामीले निकाल गरेको थियौँ। अर्को भाषामा भन्यो भने हिन्दू राष्ट्र राज्यले नेपालमा एक छत्र तपाईँको चाहिँ आदिवासी जनजातिलाई उत्पीडन गरिरहेको अवस्था थियो। त्यसो भएको हुनाले त्यस बेला हाम्रो आन्दोलनको स्वरूपमा गाइडिङ प्रिन्सिपल के हो भन्दाखेरि हामीले के भनेको थियौँ भन्दाखेरि मानव अधिकार र लोकतान्त्रिक अधिकारको अङ्गको रूपमा आदिवासी जनजाति आन्दोलन उभिनुपर्छ भनेर हामीले यसलाई एउटा सैद्धान्तिकरण गरेको थियौँ। त्यसो भएको हुनाले त्यो बेलाका हामीले उदार तपाईँको सामाजिक न्याय सहितको उदारवादी तपाईँको चिन्तन र धारालाई हामीले स्थापित गर्ने प्रयत्न गर्यौँ। तर अहिले हामी कहाँ पुगेको छौँ भन्दा नेपालकै संविधानले पनि नेपाललाई समाजवाद उन्मुख समाजको निर्माण गर्ने भनेर भनिसकेपछि तपाईँको चाहिँ समाजवादलाई अहिले साझा तपाईँको चाहिँ के अरे मैले कन्टिन्यू गर्ने कि के भयो यो? हजुर अलिकति बाहिरबाट नइज आयो, यसको लागि म क्षमा चाहन्छु। हजुर तपाईँको म्युट भयो, एकचोटि अनम्युट गर्नुहोस् न प्रशान्त सर। त्यस कारण अब हामीले जनजाति महासङ्घको सबैभन्दा पहिलो कुरा के हो भने पोलिटिकल इन्टरभेन्सन गर्ने कुरामा हामी स्पष्ट हुनुपर्ने कुरा चाहिँ के हो भने विचारका दृष्टिकोणले जनजाति महासङ्घ स्पष्ट हुनुपर्छ। र मेरो चाहिँ स्पष्ट धारणा के छ भने यति बेला समाज चाहिँ तपाईँको सामन्तवादको तपाईँको चाहिँ सामन्तवाद मरणसन्न मर्दै गरेको र तपाईँको पुँजीवाद दलाल पुँजीवाद चाहिँ होइन उदय हुँदै गरेको अवस्था भएको कारणले अब हामीले यो समाजलाई परिवर्तन गर्ने चाहिँ हाम्रो अवधारणा के हुन्छ त भन्दा
मेरो धारणा के छ भन्दाखेरि कतिपय साथीले मार्क्सवाद भन्ला, कतिले चाहिँ तपाईँको आदिवासीवाद भन्ला या पहिचानवाद भन्ला। मलाई लागिरहेको के भने हामीले अब नेपालको सन्दर्भमा वर्ग भन्ने काम पनि जात प्रथाको कारणले बनेको र जाति प्रथाकै कारणले हाम्रो आदिवासी जनजाति पनि उत्पीडन परेको कारणले गर्दाखेरि अब यो श्रमजीवी र उत्पीडित समुदायलाई यो समाजको रूपान्तरण गर्ने कार्य क्रान्तिकारी शक्ति हो भनेर हामी जानुपर्छ र एउटा तपाईँको समाजवादी अभियानको जनजाति आन्दोलन भनेको समाजवादी आन्दोलनको चाहिँ तपाईँको मुख्य शक्ति हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट गरेर जानुपर्छ। यसो गरियो भने मलाई के लाग्छ भने हामी तपाईँको दललाई एउटा दल बनेर मात्रै होइन कि नेपालका सबै राजनीतिक जति पनि दलहरू छन् पार्टीहरू छ त्यो सबै मात्रै पोलिटिकल इन्टरभेन्सन गर्न सक्छौँ। त्यसो भएको हुनाले मैले अहिले जुन कुरा यहाँ चाहिँ उठिरहेको छ त्यसको सन्दर्भमा मेरो धारणा के हो भने पोलिटिकल इन्टरभेन्सन गर्ने तर के गर्ने भन्दाखेरि वैचारिक रूपै गर्ने विचारमा हामीले गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ अनि हामी के कुन तपाईँको चाहिँ सबै राजनीतिक दललाई चाहिँ हामीले प्रभावित बनाउन सक्छौँ। यसो भएको हुनाले यसरी जानु उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। अब मेरो दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ त्यसो हो भने हामीले छुट्याउनु पर्ने कुरा के हो भन्दाखेरि चाहिँ जनजाति आन्दोलनको तपाईँको चाहिँ मित्र शक्ति को हो हामीलाई अवरोध गर्ने कुन हो भन्ने कुरा पनि तोक्नुपर्छ। यो तोकिएन र हामी तपाईँको जो देख्यो त्यसैको पछाडि दौडिन थाल्यौँ भने यसले हाम्रो आन्दोलन कहीँ पनि पुग्दैन। त्यसो भएको हुनाले मेरो दोस्रो कुरा के हो त भन्दाखेरि जनजाति आन्दोलनलाई सहयोग गर्ने तत्त्वहरू को हुन्, उनीहरूसँग संयुक्त मोर्चा बनाउने हो कि तिनीहरूसँग सहकार्य गर्ने हो कि त्यसमा तपाईँको राजनीतिक सञ्जाल बनाउने हो कि, हामी सबै कुरा गर्न तयार हुनुपर्छ र हामीले यसरी लैजानुपर्छ भन्ने मलाई लाग्छ। यसो हुँदाखेरि मेरो दुईवटा कुराहरू छन्। एउटा कुरा के हो भन्दाखेरि हामीले आन्तरिक रूपमा तपाईँको चाहिँ मित्र शक्ति खोज्ने, दोस्रो चाहिँ वैदेशिक रूपमा विदेशमा रहेका तपाईँको अन्तर्राष्ट्रिय आदिवासीहरूको सङ्गठन, त्यस्तै गरेर अहिले प्रवासमा रहेको हाम्रो चाहिँ आदिवासी नेफिनकै भातृ होइन सङ्गठनहरू, यसको भूमिका हामीले के अरे परिभाषित गर्नुपर्छ। यहाँ मैले चाहिँ अघि तपाईँहरूले उठाउनु भएको कुरा जुन चाहिँ ज्ञापन पत्र तपाईँहरूले प्रस्तुत गर्नुभएको छ यहाँ तपाईँहरूको भूमिका मैले देखेको छु, त्यस कारण हामीले यो बाटोबाट जानुपर्छ भन्ने मलाई लागेको छ। अब त्यसो हुँदाखेरि चाहिँ जनजाति महासङ्घको सङ्गठन कस्तो हुनुपर्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले जनजाति महासङ्घको भूमिका झन्डै झन्डै तपाईँको महिला महासङ्घको र जनजाति महासङ्घको भूमिका चाहिँ एनजिओको रूपमा गएको छ। हामीले यो स्थापना गर्दा यसलाई पिपल्स मुभमेन्टको रूपमा होइन जन आन्दोलनकारी अथवा एउटा मुभमेन्टलाई अगाडि बढाउने तपाईँ संस्थाको रूपमा यसलाई विकास गर्ने चाहिँ तपाईँको लक्ष्य हो। त्यसो भएको हुनाले पहिलो कुरा पिपल्स मुभमेन्टमा जानुपर्छ, ठिक छ। पहिलो कुरा चाहिँ यो पिपल्स मुभमेन्टमा हुनु पर्यो। दोस्रो कुरा जनजाति महासङ्घको संरचनामा अब तपाईँको जातीय जनसङ्ख्याको धारामा जानुपर्छ। तेस्रोमा चाहिँ मेरो कुरा के छ भन्दाखेरि हामीले यो दल यो केही समय यो तीन चारवटा निर्वाचनमा चाहिँ दललाई आधार बनाएर जनजाति महासङ्घको निर्माण गरियो। अब यसो होइन दलको तपाईँको दलप्रति होइन विचारप्रति प्रतिबद्ध भएका व्यक्तिहरूलाई हामीले ल्याउने प्रयत्न गर्नुपर्छ। यसो गर्यो भने जनजाति महासङ्घ चाहिँ अगाडि बढ्छ भन्ने मलाई लागेको छ। अब त्यसो हुँदाखेरि चाहिँ अन्तिममा यहाँ एउटा राख्नै पर्ने कुरा चाहिँ के भइरहेको छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यसो हो भने जनजाति महासङ्घको अब हाम्रो दृष्टिकोणको सवाल जुन चाहिँ राजनीतिक रूपमा सबै दलहरूलाई हामीले इन्टरभेन्सन गर्ने कुरा छ र अनि अर्को कुरा चाहिँ के छ भने हाम्रै आदिवासी जनजातिहरूमा केही भ्रमहरू छन् जस्तो तपाईँको शब्दको विषयमा होइन यहाँ चाहिँ आदिवासी जनजाति जात जाति राष्ट्र यस्ता थुप्रै कुराहरूमा भिन्नता छ। यो सबै कुराको एउटा सार के हो त भन्दाखेरि हामीले त्यस्तो शब्दहरूलाई हामीले प्रयोगमा ल्याउनु पर्छ जसले तपाईँको राजनीतिक अधिकारको हैसियत दिन्छ। त्यसो भएको हुनाले आदिवासी जनजाति शब्दसँग के जोडिएको छ भन्दा अधिकार जोडिएको छ।
अधिकार के जोडिएको छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय कानुनको कुरा हामीले गर्यो भने यो के अरे राजनीति तथा नागरिक जुन सन्धि छ अभिसन्धि छ त्यो अभिसन्धि र आदिवासी जातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्र छ त्यसले स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि जुन चाहिँ जाति हो राष्ट्र हो त्यसलाई आत्मनिर्णयको अधिकार हुन्छ आत्मनिर्णयको प्रयोग गर्दा छुट्टै राज्य बनाउने अवस्था रहेन भने पनि स्वशासन स्वायत्त शासनको अधिकार हुन्छ त्यसो भएको हुनाले आदिवासी जनजातिहरूले यति बेला सबैभन्दा फोकस गर्ने कुरा चाहिँ के हो भन्दाखेरि आदिवासी जनजातिको बिचमा यो अन्तर्राष्ट्रिय कानुनलाई पूर्ण रूपमा तपाईँको सचेत ढङ्गले तपाईँको चाहिँ प्रचार प्रसारमा लैजानु पर्यो यसलाई आन्दोलनको मुद्दा बनाइनु पर्यो र यसरी पोलिटिकल इन्टरभेन्सन गरियो भने मलाई लाग्छ हामी ठिक ठाउँमा पुग्छौँ र तपाईँको मैले अलिकति अब हाम्रो चाहिँ जुन चाहिँ लेखीजीले भन्नुभएको छ दलहरूमा भर पर्नुपर्छ भनेको दलहरूमा भर पर्ने तर त्यस्तो दलहरूमा भर पर्ने जसलाई हाम्रो पोलिटिकल इन्टरभेन्सनले आदिवासी जनजाति मैत्री बनाउन सक्छ त्यसकारण यो बाटोबाट अगाडि बढ्यो भने चाहिँ अब किनभने प्रतिगामी संस्थामा बसेर जनजातिको चाहिँ सबै माग पुरा गर्छु भन्यो भने त्यो सम्भव हुँदैन त्यसकारण आदिवासी जनजाति मैत्री नीति भएको जुन चाहिँ पार्टीहरू छन् त्यसलाई नै प्रयोग गरेर हामी जाने त्यसो भएको हुनाले वैचारिक रूपमा अब इन्टरभेन गरौँ भन्ने चाहिँ मलाई लागेको हुनाले मैले चाहिँ यो कुरा राख्दै म फेरि पनि तपाईँहरूले हामीलाई पनि डाकेर जनजाति महासङ्घको महाधिवेशनको मुखमा र जनजाति महासङ्घ अलमलमा भइरहेको मैले अहिले धेरै उहाँहरूलाई धेरै वाच गरेको छु उहाँहरूले लेखेको पनि हेरेको छु जनजाति विद्वानहरूले लेखेको पनि मैले हेर्दै गरिरहेको छु धेरै अलमल भएको हुनाले आज चाहिँ तपाईँको एउटा राजनीतिक रूपमा होइन वैचारिक रूपमा साङ्गठनिक र रणनीतिक रूपमा चाहिँ स्पष्ट गर्ने मौका तपाईँहरूले दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु र अन्तिम कुरा चाहिँ के हो भन्दाखेरि यो सबै कुरा गरिसकेपछि पनि हाम्रो रणनीतिको अन्तिम हतियार चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ हामी पार्टीबाट जाने अरू तरिकाले प्रयोग गर्ने दबाब दिने तर दबाबको हाम्रो ध्येय चाहिँ के हुनुपर्छ भन्दा शान्तिपूर्ण विद्रोह हामीले शान्तिपूर्ण विद्रोह मार्फतै आदिवासी जनजातिहरूको चाहिँ हक अधिकार स्थापित गर्नैपट्टि लाग्यौँ भने हामी पोलिटिकल पार्टीहरू सबैलाई अनि हाम्रो मञ्चमा ल्याउन सक्छौँ भन्ने मलाई लाग्छ यति कुरा राख्दै म तपाईँहरूलाई धन्यवाद दिएर बिदा हुन चाहन्छु धन्यवाद धन्यवाद परशुराम तामाङज्यू अत्यन्तै सान्दर्भिक कुरा राख्नुभयो हामी एउटा ऐतिहासिक कार्यक्रममा जुटिरहेका छौँ मलाई लाग्छ यो नै एउटा पहिलो कार्यक्रम होला सम्पूर्ण पूर्व महासचिवज्यूहरू र अध्यक्षज्यूहरू सबैजनालाई वक्ताको रूपमा ल्याएर प्रवास सङ्गठनहरूको आयोजनामा भइरहेको यो कार्यक्रम मलाई लाग्छ एउटा चाहिँ पहिलो यो ऐतिहासिक कार्यक्रम पनि हो भन्ने लागेको छ आदरणीय वक्ता परशुराम तामाङज्यूले अहिले हालसम्मको आदिवासी जनजाति आन्दोलनको समीक्षा र अहिले अलिकति दिशाविहीन जस्तो भइरहेको आदिवासी जनजाति आन्दोलनको समीक्षा लगायत तमाम विषयहरूमा अत्यन्तै सान्दर्भिक र मननयोग्य कुरा राखिसक्नु भएको छ र अब म फेरि पनि धेरै नबोलिकन अब कार्यक्रमको हामी लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ र यो जुम भर्चुअलमा रहनुभएका सम्पूर्ण आदरणीय मित्रहरू लाई धैर्य गरिकन कार्यक्रमको अन्त्यसम्म रहनको निम्ति पनि म आग्रह गर्न चाहन्छु र आफ्नो केही कुराहरू छ भनेदेखि च्याट बक्समा राखिदिनको निम्ति सठिक कुराहरू राखिदिनुको निम्ति पनि म आग्रह गर्न चाहन्छु वक्ताहरूले स्वयंले सोही च्याट बक्समा रहेका प्रश्न र केही कुराहरूलाई आएका कुराहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने म अपेक्षा गर्दै अबको समय हाम्रो यो सम्पूर्ण आदिवासी जनजाति महासङ्घ केन्द्रको संस्थापक उहाँले नेपाल आदिवासी आन्दोलनको एउटा सङ्गठन निर्माणको जुन कल्पना गर्नुभएको थियो यसै महासङ्घका संस्थापक महासचिव सुरेश आलिमगरज्यूलाई अबको समय कृपया एकछिन म्युट गरिदिनुहोस् सरहरू कसको ब्याकग्राउन्डबाट हल्लाइरहेको छ यसै गरी फेरि पनि म सुरेश आली मगर सरलाई अनुरोध गर्न चाहन्छु संस्थापक महासचिव नेफिन केन्द्र सङ्घीय परिषद
सुरेश सर तपाईं अहिले हामीलाई सुनिराख्नु भएको छ? अनम्युट गरेँ मैले। धन्यवाद सञ्चालकज्यू, यस भर्चुअल कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र आदिवासी जनजाति आन्दोलनका सम्पूर्ण सहयोग मित्रहरू, पत्रकार साथीहरू र संसारभरि यो कार्यक्रम हेरिरहेका सम्पूर्ण दर्शक साथीहरू, श्रोता साथीहरूलाई जोडले हार्दिक अभिवादन र सम्पूर्ण आदिवासी जनजाति अभिवादन। सबैको नाम लिन यहाँ साध्य भएन, त्यसैले सबैलाई समग्र आदिवासी जनजाति अभिवादन। सबभन्दा पहिले त म आयोजक साथीहरूलाई नेपाली आदिवासी जनजातिहरूको परामर्श रहेका संगठनहरूद्वारा संयुक्त रूपमा आयोजित यो कार्यक्रमका आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तर्राष्ट्रिय एउटा कार्यक्रमको प्रथम पटक मलाई लाग्छ ऐतिहासिक जो भन्नुभयो ठिकै भन्नुभयो, त्यो कार्यक्रम आयोजना गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई पनि केही बोल्ने मौका दिनुभएकोमा पनि धन्यवाद दिन चाहन्छु। जसको साथसाथै सारा संसार यति बेला कोभिड उन्नाइसबाट आक्रान्त छ। यसमा मृत्युवरण गर्ने सम्पूर्ण प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँका शोक सन्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र यसको लागि लड्ने शक्ति आर्जन गरेर लडिरहनुहोस् भन्ने पनि एउटा कामना दिन चाहन्छु। र आज संजोगले इजरायलको आदिवासी जनजाति महासङ्घको साथीहरूद्वारा अध्यक्षता गरिएको छ, मलाई थाहा छैन किन हो, तैपनि जे होस् यो पनि एउटा राम्रो समय रहेको छ र उहाँहरूको देशमा यति बेला लडाइँ चलिरहेको छ, रकेटको हानहान भएको छ, अहिलेसम्म त उहाँहरू सुरक्षित हुनुहुँदो रहेछ, त्यो जाने खुसी लाग्यो, अझै सुरक्षित रहनु होला भन्ने पनि म उहाँहरूको सुरक्षाको पनि कामना गर्न चाहन्छु। अब आजको सुन्दै हुनुहुन्छ होइन? र समय पनि कम छ, एक त अवेला पनि भइसकेको छ र धेरै एजेन्डाको बारेमा मुद्दाको बारेमा मैले राख्न चाहन्न किनकि त्यो सबैलाई तरिकैपूर्वक त साथीहरूले भने जस्तै त्यो विदितै छ। त्यसैले म आजको विषयवस्तुमा र केही समसामयिक कुराहरूमा चाहिँ आफ्नो दाँडो राखेर मेरो भनाइलाई पीठ मार्ने प्रयास गर्नेछु मैले। सबभन्दा पहिले त यो हाम्रो यो समस्या किन भयो त, आदिवासी जनजातिको आन्दोलन रचनात्मक भयो, निस्तेज भयो, पछाडि पऱ्यो, आदि इत्यादि धेरै उपलब्धि हुन सकेन भन्ने किन भयो त भन्दाखेरि त्यो बारेमा मेरो धारणा के छ भने दुईवटा कुरा। एउटा त हाम्रो आत्मगत कारण, हामी नै सशक्त बन्न सकेनौँ, हाम्रो आन्दोलन त्यस्तो सशक्त बन्न सकेन, एउटा उथल पुथल ल्याउने खालको तहल्का मचाउने खालको बन्न सकेन, त्यो कारणले पनि हो। अर्को शासकहरूमा चाहिँ बिल्कुल मानसिकता चेन्ज भएन, यो देशमा शासकहरू फेरिए, इभन राजनीतिक प्रणालीहरू फेरिए, निर्दल थियो, बहुदल आयो, एकात्मक प्रणाली थियो, संघीयता आयो, राजतन्त्र थियो, गणतन्त्र आयो, तर पनि किन जनजातिको अवस्थामा परिवर्तन आएन त भन्दाखेरि मानसिकता बिल्कुल परिवर्तन भएन, मानसिकता सधैँ त्यही रह्यो, त्यो भनेको बाहुनवादी मानसिकता। शासक वर्गको मानसिकता बिल्कुल परिवर्तन भएन, जस्ताको तस्तै रह्यो, शासकहरू फेरिए, मैले भने राज्य प्रणाली फेरियो, तर त्यो मानसिकता बिल्कुल फेरिएन, त्यस कारणले यो समस्या आयो र त्यसलाई फेरि हामीले इन्टरभेन गर्न सकेनौँ, हामीले चिर्न सकेनौँ, त्यसलाई हस्तक्षेप गर्न सकेनौँ, त्यसलाई चाहिँ सशक्त प्रकारले दबाब दिन सकेनौँ, यो कारणले समस्या रह्यो। त्यसैले हाम्रो आन्दोलनको आवश्यकता पनि छ, हाम्रो आन्दोलन मलाई लाग्छ जारी पनि छ र जारी रहनु पनि पर्दछ। र यसो गर्ने क्रममा हामीले बिल्कुल अघिकै प्रवक्ता साथीहरूले भन्नुभयो जस्तै मित्र शक्ति र शत्रु शक्ति हामीले चिन्नै पर्दछ, हामी आफै सक्षम छैनौँ भन्ने कुरा व्यवहार त देखिसकिएको छ। त्यसैले लडाइँमा हामीले आत्मगत हिसाबले जतिसुकै शक्तिशाली भए पनि मित्र र शत्रुहरूको पहिचान गर्न सक्नु पर्दछ, हाम्रा सबै शत्रु छैनन्, सबै मित्र पनि छैनन्, राजनीतिक हिसाबले पनि अरू हिसाबले गैर राजनीतिक हिसाबले पनि। म त आदिवासी जनजातिभित्र पनि हाम्रो शत्रु देख्छु त, मैले त आदिवासी जनजातिभित्र पनि हाम्रा शत्रुहरू देख्छु मैले, हाम्रा मुद्दाहरूको विरोधी देख्छु मैले, जातीय स्वतन्त्रताको विरोधी देख्छु मैले, धर्मनिरपेक्षता विरोधी देख्छु मैले, हाम्रै जनजातिका नेताहरू हिन्दू राज्य चाहिन्छ भन्दै हिँडेका देख्छु त मैले, ती ठिक छन् त, हाम्रै जनजातिका नेता राजतन्त्र चाहिन्छ भन्दै हिँडेका छन्, हाम्रो त जातीय पहिचानको आधारमा राज्यहरूको विरोध गर्दै हिँडेका छन्, ती ठिक छन् त, ती ठिक छैनन्। त्यसैले को शत्रु शक्ति को मित्र शक्ति बिल्कुल हामीले पहिचान गर्न सक्नु पर्दछ, पहिचान गर्नु पर्दछ
त्यसो गरेर अगाडि बढ्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। यति बेला देशमा निश्चित रूपमा राज्य हिसाबले प्रतिगमन भएको छ। हाम्रो मुद्दा हामीले जतिसुकै गैर राज्य संस्था भने तापनि, जातीय संस्था भने तापनि, सामाजिक भने तापनि, भाषा संस्कृति बिल्कुल हाम्रो मुद्दाहरू चाहिँ के त भन्दाखेरि ती राज्य मुद्दाहरू नै त्यसलाई राजनीतिले नै, राज्य सत्ताले नै त्यसलाई सम्बोधन गर्न सक्दछ गर्दछ। यति बेला राजनीतिमा प्रतिगमन भएकै छ, राजनीतिमा प्रतिगमन भएकै छ, त्यसैले गर्दाखेरि धनी ओझेलमा परेको छ। यति बेला तब हामीले सुनेका छौँ शासकहरूले, राज्य सत्ताको बागडोर सम्हालेकाहरूले जातीय क्षेत्र अधिवाद भनेर हुङ्कार गरेका छन्। आफै चाहिँ एउटा जातिका मान्छेहरू मात्रै थुपार्छन् सम्पूर्ण निकायमा, हामीलाई उत्पीडित जातिले अन्याय विरोधमा परेका जातिहरूले आवाज उठाउँदाखेरि जातीय क्षेत्र अधिवाद भने हामीलाई दोषारोपण गर्छन्, अभियोग लगाउँछन्। यस्तो यस्तो स्थिति भएपछि कसरी आदिवासी जनजाति उत्थान हुन्छ? त्यसैले यहाँनिर पनि हाम्रो आन्दोलनले एउटा चाहिँ के त भन्दाखेरि सोझ्याउन जरुरी छ, तारो बनाउन जरुरी छ, निशाना बनाउन जरुरी छ। हिन्दू अधिराज्य भनिन्छ, कमिश्नरको शासन भनिन्छ, हामी देख्दछौँ राम सीता हनुमानको मन्दिर मूर्ति प्रधानमन्त्रीकै निवासमा कार्यालयमा बनाएर पठाइन्छ, धार्मिक खुल्याम धज्जी उडाइन्छ। यस्तो अवस्थामा, यस्तो बेलामा हाम्रो आन्दोलनको चाहिँ हाम्रो आन्दोलनलाई कता सजाउनु पर्ने हो त स्पष्ट छैन र त्यसैले यी सबै कुराहरू छन् र यो बारेमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीहरूको बिचमा यो मार्क्सवाद पुँजीवाद होइन, मार्क्सवाद पुँजीवाद भन्दा पनि अवसरवाद धेरै हावी भएको छ। यसका विरुद्धमा पनि हामी उभिनु पर्ने हुन्छ। मार्क्सवाद पुँजीवाद होइन, अवसरवाद अगालेर नै साथी अगाडि बढिरहेका छन्। मुद्दा सुद्धा गोली मारो भाइ, आफूलाई कता फाइदा हुन्छ, के फाइदा हुन्छ, कता फाइदा हुन्छ, कहाँ जाँदाखेरि मैले पद पाउँछ पाउँछु भन्ने जुन प्रवृत्ति छ, भन्ने जुन सोचाइ छ, त्यसले पनि असर पाइरहेको छ। त्यसैले गर्दाखेरि सशक्त प्रकारले हामी चाहिँ सोचेर अगाडि बढ्नुपर्ने छ र प्रवासनमा नेपाली आदिवासी जनजातिहरूको संगठन बनेको रहेनछ, यो बनाउनु पर्दछ, हुनुपर्दछ। र किन भएन, अथवा जनजाति महासङ्घले मान्यता दिने हो कि अथवा खालि एउटा एफिलिएसन जस्तो मात्रै गर्ने हो कि अथवा के गर्यो, त्यो चाहिँ त्यो प्रकारको नीति हामीले बनाउनु पर्दछ। तर विलम्ब गर्ने नै छिट्टै बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। देशैभरिका मतलब संसारभरिका नेपाली आदिवासी जनजातिहरूलाई सङ्गठित गरेर गोलबन्द गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब जहाँसम्म चाहिँ आजको विषय छ, यो नेपाल आदिवासी जनजाति महासङ्घको आसन्न दशम महाधिवेशन र त्यसमा म सिङ्गो आदिवासी जनजातिहरूको चाहिँ अपेक्षा अथवा त्यसको नेतृत्व आदि त्यतिबारे जुन छ त्यो बारेमा हुन त हामी सबैलाई थाहा छ। त्यही बेला मैले छोटो के भन्न चाहेँ भने नेतृत्व सबल सक्रिय योग्य क्षमतावान भएर मात्रै पुग्दैन, निर्भीक र निस्वार्थी हुनुपर्दछ। त्यसै गरी मुद्दा विशेष गरेर यो मुद्दाप्रति प्रतिबद्ध हुनुपर्दछ, मुद्दाप्रति प्रतिबद्ध। मुद्दाप्रति प्रतिबद्ध छैन भने त्यो स्वतन्त्र कुनै पार्टीमा नलागेको लम्फूले पनि केही गर्न सक्दैन, पार्टीको ठुलै नेता भए पनि त्यस्तो लम्फूले पनि केही गर्न सक्दैन। आदिवासी जनजातिको जुन मुद्दा छ नि, जुन मुद्दा हो, त्यसप्रति प्रतिबद्धता यो सबभन्दा महत्त्वपूर्ण आवश्यकता हो। यहाँनिर चाहिँ साथीहरूले पार्टीमा लाग्नुहुन्न, पार्टी छोडाउनुपर्छ भनेर भने, त्यो बारेमा चाहिँ मेरो धारणा के छ त भन्दाखेरि, पार्टीमा लाग्ने नलाग्ने व्यक्तिको स्वतन्त्रताको कुरा हो, अधिकारको कुरा हो, इच्छाको पनि कुरा हो र व्यवहारिताको पनि कुरा हो। तर राजनैतिक हिसाबले सचेत चाहिँ हुनै पर्दछ। राजनीति भनेको के हो भनेर केही साथीले त्यहाँ प्रश्न गरेको मैले पाएँ। राजनीति भनेको चाहिँ राज्य सत्ता के हो भन्ने बारेमा जानकारी हुनु पर्यो, विभिन्न राजनीति सिद्धान्तहरू दर्शनहरू के हो भन्ने बारेमा सिद्धान्त हुनु पर्यो, त्यो बारेमा जानकारी हुनु पर्यो, त्यो ज्ञान हुनु पर्यो। यो राजनीति चेतना कुन नेपालको सन्दर्भमा, कुन पार्टी कस्तो, कुन पार्टीको नीति के, कुन पार्टीले के गर्यो, कुन पार्टीले के गर्दैछ, कुन पार्टी पुँजीवादी पार्टी, कुन पार्टी कम्युनिस्ट पार्टी, कुन पार्टी यो बिचको पार्टी, यी कुराहरूको जानकारी हुनु पर्यो हामीले। राज्य सत्ता के हो, राज्य सत्ता भूमिका के हो, के गर्छ त्यसले, यो सबै बारेमा जानकारी चाहिँ हामीलाई हुनुपर्दछ। जसले यो जानकारी राख्छ त्यसले नेपाल आदिवासी जनजाति महासङ्घ जस्तो सङ्गठन पनि हाँक्न सक्दछ, जसलाई यो जानकारी छैन मलाई माफ गर्न उसले कुनै पनि हाँक्न सक्दैन। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि, नेपाल आदिवासी जनजाति महासङ्घ निर्माण मैले गरेर म प्रमुख भूमिका मैले खेलेँ, मैले मात्रै गरेँ भनेर म बिल्कुल दावी गर्दिनँ। प्रमुख भूमिका मैले खेलेँ, संयोजन भूमिका मैले जो निभाएँ, नेपाल मगर सङ्घको पनि म संस्थापक महासचिव हो, त्यो मैले किन गर्न सकेँ त भन्दाखेरि, म राजनीतिक हिसाबले सचेत व्यक्ति थिएँ। म राजनीतिक हिसाबले सचेत व्यक्तिमा हुन्थेन भने मैले यो गर्न सक्ने थिइनँ। त्यसैले राजनीतिक चेतना बिल्कुल जरुरी छ, राजनीतिक पार्टी प्रतिबद्धता म त्यो भन्दिनँ,
कुनै पार्टीमा लाग्नुहोस् म भन्दिनँ, नलाग्नु पनि सक्नुहुन्छ नलाग्नुहोस्, तर राजनीति चेतना इज अ मस्ट, त्यो चाहिँ मैले अवश्य भन्छु। र त्यस्तो व्यक्तिले नै नेपाल आदि जनजाति महासङ्घलाई चाहिँ के त भन्दाखेरि सही प्रकार नेतृत्व गर्न सक्दछ। र नेतृत्व यो बारेमा यो जनजाति महासङ्घ जस्तो सङ्गठनको बारेमा गैर राजनीतिक सङ्गठन जो हामीले भन्छौँ त्यस्तो बारेमा मेरो धारणा के छ भन्दाखेरि त्यो पनि समावेशी हुन जरुरी छ। जसरी हामीले राजनीतिक पार्टीहरू समावेशी हुन जरुरी छ भन्छौँ, त्यस्तै गरेर नेपाल आदि जनजाति महासङ्घ जस्तो जातीय सङ्घ संस्थाहरू पनि समावेशी हुन जरुरी छ भन्ने धारणा चाहिँ म राख्न चाहन्छु। त्यो भनेको के त भन्दाखेरि राजनीतिक पार्टीहरूमा चाहिँ जाति समुदाय लिङ्ग क्षेत्रको समावेशिता यो नेपाल आदिवासी जनजाति महासङ्घ जस्ता सङ्गठनहरूमा चाहिँ विचारको समावेशिता पार्टीहरूको समावेशिता विभिन्न पार्टीमा विभाजित छौँ। अब कोही कुनै पार्टीमा नलागेका पनि हुन सक्छौँ, कोही कुनै पार्टीमा नलागेका पनि हुन्छ, स्वतन्त्र अथवा चाहिँ तटस्थ पनि हुन सक्छौँ, त्यस्तो हामी छौँ। सबै हामी एउटै विचार एउटै पार्टीमा लागेका छैनौँ, सबै स्वतन्त्र पनि छैनौँ। त्यो स्वतन्त्र भएकाहरूले पार्टीकोलाई छोड भनेर भन्न मिल्दैन, पार्टीमा लागेको स्वतन्त्रलाई पार्टी जोइन गर पार्टीमा लाग भनेर भन्न मिल्दैन। हामी जो जहाँ छौँ ठिक छ भन्छु म चाहिँ, अघि मैले भने राजनीतिक हिसाबले सचेत हुनु पर्यो, पार्टीको प्रतिबद्धता भए पनि हुन्छ नभए पनि हुन्छ, तर मुद्दाप्रतिको प्रतिबद्धता त्यो चाहिँ हुनै पर्छ। र राजनीतिक पार्टीमा लागेकोहरूको लागि चाहिँ के छ भने उनीहरूको एउटा त्यो पार्टीको अनुसार चाहिँ बाहिर जान उनीहरू सक्दैनन्। जस्तो मलाई नेपाली कङ्ग्रेसले मन्त्री बनाइदियो प्रधानमन्त्री बनाइदियो भने पनि म बन्दिनँ, कि त मेरो पार्टी डिसिप्लिन हुन्छ, राजदूत बनाइदियो भने पनि म बन्दिनँ, त्यहाँ मेरो यो पार्टीको अनुशासन हुन्छ। तर स्वतन्त्र भएको मान्छेलाई उसलाई त कसैको डर हुँदैन, अनुशासन मानिरहनु पर्दैन, उसलाई त राजदूत बनाइदिए पनि जान सक्छ, स्वतन्त्र हुँदैन। त्यस्तो मान्छे जाँदो रहेछ भने राम्रो कुरा भयो त भएन नि। हो त्यसैले पार्टीको अस्ति पनि एउटा कार्यक्रम मैले भनेको थिएँ, पार्टीको मान्छेलाई पार्टीको हुइपको डर होला, आफ्नो लिएको एजेन्डाको विरुद्धमा हुप लगायो भने उसले त्यसको तोड नसक्ने होला। त स्वतन्त्र भएको व्यक्तिलाई एउटा अवसर पायो भनेदेखि त जान्छ होला, उ त कुरो राज्य बनाएको जाँदैन होला। हो त्यसैले यस्तो सम्भावना जति पनि हुनसक्छ। त्यसैले मैले भनेको मुख्य कुरा मुद्दाप्रति प्रतिबद्धता हो, पार्टीमा लाग्नुहोस् नलाग्नुहोस्, तटस्थ बस्नुहोस् नबस्नुहोस्, यो मुख्य गरेर हाम्रो मुद्दा के हो मैले भन्नु परेन, त्यो मुद्दाप्रतिको प्रतिबद्धता प्रमुख कुरो हो र त्यो चाहिँ एउटा आवश्यक कुरो हो। यदि त्यो छ भने हामी जता लागे पनि हुन्छ। र निश्चित रूपमा चाहिँ पार्टीमा लागेका मान्छेहरू अब राजनीति तटस्थ बसेको कुनै पार्टी नलागेका मान्छेहरूको त समस्या भएन, तर पार्टीमा लागेका मान्छेहरू त्यो जनजाति महासङ्घ जस्तो सङ्गठन आउँछन् भने उनीहरूले पार्टीको चाहिँ आफ्नो नीति नियम सिद्धान्त विचार यो जनजाति महासङ्घ जस्तो सङ्गठनमा लाद्न चाहिँ पाइँदैन, त्यो चाहिँ गर्न पाइँदैन। र फेरि हामीले के देखौँ भन्दाखेरि हामी आदिवासी जनजातिहरू एउटै पार्टीमा छैनौँ, एउटा पार्टी बनाउने कोसिस त गऱ्यो विगतमा तर त्यो सम्भव भएन, तर त्यो सम्भव भएन र भविष्यमा पनि हुन्छ हुँदैन मलाई थाहा छैन। त्यस कारणले हामीले चाहिँ जुन यो धरातल यथार्थ जुन हो त्यसैले टेकेर अगाडि बढ्नुपर्ने हुन्छ। आदिवासी जनजाति एउटै पार्टी बनाउनु पर्छ भन्ने पूर्वाग्रह पनि हामीले राख्न सक्दैनौँ, त्यो चाहिँ एउटा त्यो भएको छैन भने व्यवहार त सिद्ध भएको छैन। अब सबैले पार्टी छोडेर आइज भन्ने कुरा पनि चाहिँ ऊ त्यति व्यवहार त व्यावहारिक नहोला, सबै स्वतन्त्र बसेकाहरूले सबै पार्टी जोइन गर्नुपर्छ भन्ने कुरा पनि त्यो त्यति सही नहोला। त्यसैले हामी जो जहाँ छौँ पार्टीमा लागेका छौँ छैनौँ तटस्थ छौँ स्वतन्त्र छौँ यो मुद्दाप्रति प्रतिबद्ध भएर अगाडि बढ्नु पनि हुन्छ। आगामी दिनमा दसौँ महाधिवेशन यस्तै खालको व्यक्तिहरूलाई नेतृत्वमा ल्याउनु पर्ने चाहिँ हुन्छ। र जहाँसम्म चाहिँ यो महासङ्घलाई पोलिटिकल पार्टी बनाउनु पनि सम्भव छैन, त्यो बनाउनु पनि हुँदैन। र अर्को चाहिँ एउटा मत यस्तो आएको थियो एउटा कुनै राजनीतिक पार्टीमा समाविष्ट गर्ने अथवा चाहिँ समय 2 मिनेट बाँकी रहेको जानकारी गराउँछु। धन्यवाद। अब यो हाम्रो जनजाति महासङ्घ जस्तो सङ्गठनलाई कुनै पार्टीमा चाहिँ समावेश गराउने अथवा समाविष्ट गराउने शब्द ठ्याक्कै के थियो त्यो मैले बिर्सेँ, त त्यसको निकट रहेर अगाडि बढ्ने भन्ने कुरा पनि त्यो सम्भव छैन। कुन पार्टीको नजिक बनाउने त्यसलाई, अब नेपाल आदिवासी जनजाति महासङ्घले कुन पार्टीको नजिक बनाउने त्यो सम्भव छैन। त्यसैले यो जस्तो छ स्वतन्त्र हैसियत
गैर राजनीतिक हैसियत भनौँ यसलाई, यसलाई कायम राख्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। र सङ्गठन भनेको वास्तवमा चाहिँ निर्जीव कुरा हो। कुनै पनि सङ्गठन भन्नुहोस्, पोलिटिकल पार्टी भन्नुहोस् अथवा त्यस्तो संस्था भन्नुहोस्, त्यो निर्जीव कुरा हो। त्यो कस्तो हुन्छ भन्ने कुरा त्यसको नेतृत्वको जिम्मा लिने, त्यसको नेतृत्वको बागडोर सम्हाल्ने मान्छेहरूमाथि निर्भर गर्छ। हाम्रो जनजाति महासङ्घ निश्चित बन्यो होला, रचन बन्यो होला, यसको नेतृत्वको कारणले बन्यो, तपाईँ हाम्रो कारणले बन्यो होला, तर सङ्गठन आफैले चाहिँ होइन। हो त्यसैले त्यस्तो व्यक्तिहरू त हामीले नेतृत्वमा ल्याउनु पर्ने चाहिँ हुन्छ। र यतातिर हामी चाहिँ के त भन्दाखेरि एकदम सचेत हुनुपर्ने हुन्छ। जहाँसम्म महाधिवेशन सुरक्षात्मक गर्ने भन्ने गर्दाखेरि चाहिँ अलिक बेठी हुन्छ भन्ने कुरा छ। मलाई के लाग्छ भन्दाखेरि महाधिवेशन हामीले जहाँ गरे पनि हुन्छ, सुरक्षात्मक गर्न किन नहुने, सुरक्षात्मक गर्दा हुन्छ। काठमाडौँमा महाधिवेशन आयोजना गरेर त उथल पुथल ल्याउने भन्ने चाहिँ होइन, सुरक्षात्मक गरेर पुरै हामी भाषिन्छौँ तल पर्छौँ भन्ने पनि होइन। र पहिलो विभिन्न ठाउँ भएको हुनाले यति बेलाको नेतृत्वले सुर्खेतमा आयोजना गर्दा ठिकै हुन्छ भन्ने सुन जुन सोच्यो त्यो मलाई ठिकै लागेको छ। एउटै ठाउँमा गर्न जरुरी छैन, राजधानी मात्रै गर्नुपर्छ भन्ने जरुरी पनि छैन, विभिन्न ठाउँमा गर्दा ठिकै नै हुन्छ। यिनै कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। र अन्तिममा दुई तिनवटा कुरा छोटोमा फेरि त्यसलाई चाहिँ के अरे रिसेट गरेर चाहिँ आफ्नो भन्ने बिट मार्न चाहन्छु। सबभन्दा पहिले त आज साथीहरूलाई फेरि पनि धन्यवाद। यो कोभिड सबै आक्रान्त भएको छ, हामी सबै सुरक्षित रहौँ, सतर्क बनौँ। विशेष गरेर इजरायलका साथीहरू जहाँ यति बेला लडाइँ चलिरहेको छ, दुई पक्षबाट रकेट हानाहान भएको छ, उहाँ सुरक्षित रहनुहोस्, उहाँको चाहिँ सुरक्षाको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस आज नेपाली आदिवासी जनजाति साथीहरूको प्रवासी सङ्गठनले जुन आयोजना गर्यो ऐतिहासिक कार्यक्रम, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई बोलाउनु भयो त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र मुख्य गरेर यो हाम्रो आन्दोलन मरेको छैन, मुद्दा मरेको छैन, हाम्रो आन्दोलन जारी छ। त्यो आन्दोलन अगाडि बढाउनु पर्ने हुन्छ, किनकि हाम्रा उद्देश्य प्राप्त भएकै छैनन्। केही महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्, गणतन्त्र हासिल भएको छ, त्यसै गरी धर्मनिरपेक्षता, त्यसै गरी केही अलिअलि पहिचान अथवा संहिता अलिअलि त्यो उपलब्ध हासिल भएको छ, तर ती सबै पर्याप्त छैनन्। हामी निरन्तर अगाडि बढ्नु पर्ने हुन्छ र हामीलाई आन्दोलन एउटा संस्था महासचिव हैसियतले, यो आन्दोलनको एउटा सिपाहीको हैसियतले सधैँ लागिरहेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र दसौँ महाधिवेशनले त्यस्तो एउटा नेतृत्व, सबल नेतृत्व, निर्भीक नेतृत्व, निस्वार्थ नेतृत्व, सक्रियता हुनै पर्यो, क्षमता हुनै पर्यो, त्यस्तो नेतृत्व जन्माउनेछ। समावेशी प्रकार राजनीतिक विचारका हिसाबले, आस्थाको हिसाबले त्यस्तो एउटा समावेशी नेतृत्व नै हुनुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन। धन्यवाद संस्थापक महासचिव श्री आली मगरज्यूलाई। यहाँले हामीले अधिकार प्राप्तिको निम्ति राजनीतिक चेतना हामी सबैमा हुनुपर्छ भन्ने खालको कुरा राख्नुभएको छ, यो अत्यन्तै सान्दर्भिक छ। र संस्थापक महासचिव भए तापनि म एक्लैले यो संस्थापकको जस लिदिनँ भन्ने खालको अत्यन्तै राम्रो कुरा गर्नुभयो यहाँले। र समसामयिक विषयमा आफ्नो कुराहरू राख्नुभयो। आदिवासी जनजाति महासङ्घको स्थापनाको परिकल्पना र यहाँको भूमिकाप्रति हामी सम्पूर्ण यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र हामी अब जुन अन्तिममा यहाँले फेरि निरन्तर रूपमा आदिवासी आन्दोलनमा आफ्नो भूमिका राखी भूमिकामा रहिरहने र लडिरहने जुन प्रतिज्ञा पनि हामी सबैको माझमा गर्नुभएको छ, यहाँलाई धेरै धेरै सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु सुरेश आली मगरज्यू। र अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेको छ। अब प्रमुख अतिथि ज्यूले बोल्नुहुन्छ र त्यस पछाडि कार्यक्रम सञ्चार अध्यक्ष ज्यूले कार्यक्रमको बिट मार्ने कार्यक्रम रहेको कारणले गर्दाखेरि अब यो बिचमा मैले प्रमुख अतिथिज्यू उहाँ अहिले नेफिङको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ, त्यसो भएको कारणले गर्दाखेरि समग्र आज हामीले जुन यसलाई सुझाव भने पनि, ध्यान आकर्षण भने पनि, अनुरोध भने पनि, जुन हामीले एउटा सबै नेपिन प्रवास सङ्गठनहरूको तर्फबाट बुदागत रूपमा मलाई लाग्छ धेरै कुराहरू बुदामा नअटेको पनि हुनसक्छ, त्यसभन्दा थप कुराहरू पनि हुनसक्छ, ती तमाम विषयहरूको सम्बोधन गरिदिनको निमित्त र
च्याट बक्समा धेरै साथीहरूले लेख्नु भएको छ, समय अलिकति धेरै लामो भएकोले गर्दाखेरि मैले सबै कुरा पढेर चाहिँ यहाँ वाचन गर्न सकिएन, त्यसको लागि म क्षमा पनि चाहन्छु। र च्याट बक्समा रहेका सबै कुराहरू अघिदेखि नै प्रमुख अतिथिज्यूले टिपोट गरेर राख्नुभएको होला। यो च्याट बक्समा लेखेको कुराहरू झट्ट हेर्दाखेरि एउटा म्यासेज जस्तो मात्रै देखिए पनि यो सबै हामी विदेशमा रहेका आजको यो कार्यक्रममा जोडिनु भएका सम्पूर्ण साथीहरूको यो आवाज हो। त्यसो भएको कारणले गर्दाखेरि त्यस सबै विषयलाई समेटेर र यो बुदाभित्रै पनि समावेश भएको अहिले यो एउटा राहत कोषको निर्माण गर्ने र कोरोनाको यो महामारीलाई मध्यनजर गर्दै हामीले पनि नेफिन आदिवासी जनजाति महासङ्घ नेफिन सङ्घीय परिषदको नेतृत्वमा सम्पूर्ण देश विदेशमा छरेर रहेका घटक संस्थाहरूलाई त्यसमा समावेश गर्दै एउटा तात्कालीन एउटा त्यस्तो नेफिन अन्तर्गतको एउटा दैवी प्रकोप अथवा महामारी प्रकोपको चाहिँ विरुद्धमा लड्नको लागि त्यसलाई सहयोग गर्नको लागि एउटा तात्कालीन एउटा राहत कोष निर्माण कमिटी त्यस्तो गठन गर्ने हो कि अथवा त्यसमा आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदको के त्यस्तो संस्थाका धारणा छ भन्ने खालको कुराहरू पनि साथीहरूले राख्नु भएको छ। यो तमाम विषयहरूलाई सबैलाई राख्दै संस्थाका धारणा प्रस्तुत गर्नेको निम्ति र आफ्नो भनाइको निम्ति आजका यस कार्यक्रमका प्रमुख अतिथि अध्यक्ष आदरणीय अध्यक्ष जगत ब्रह्मज्यूलाई म अबको समय दिन चाहन्छु। यहाँलाई समय 15 मिनट तोकिएको छ। जगत ब्रह्म सर हस् धन्यवाद आजको कार्यक्रमको सञ्चालक तथा हाम्रो नेफिन कोरियाका साउथ कोरियाको अध्यक्ष युगल शेर्पाज्यू। आजको यो भर्चुअल संवाद भर्चुअल कार्यक्रमका अध्यक्ष एवं नेफिन इजरायलका अध्यक्ष पेम्बा डोल्मा योल्मोज्यू, त्यसै गरी हाम्रो नेफिनका संस्थापक प्रमुख संस्थापक महासचिव आदरणीय सुरेश आले मगरज्यू, त्यस्तै गरी पूर्व प्रमुख पूर्व महासचिव परशुराम तामाङज्यू, बालकृष्ण माबुहाङज्यू, त्यसै गरी डाक्टर ओम गुरुङज्यू, त्यसै गरी पूर्व अध्यक्ष आदरणीय पासाङ शेर्पाज्यू, त्यस्तै गरी पूर्व अध्यक्ष राजकुमार लेखी थारूज्यू, त्यसै गरी पूर्व महासचिव आदरणीय आङ्काजी शेर्पाज्यू, त्यसै गरी मैले यहाँ विभिन्न हाम्रो आदिवासी जनजातीय सङ्गठनका प्रमुखहरू पनि देखेको थिएँ, उहाँहरूलाई पनि सम्झन चाहन्छु। त्यस्तै गरी विभिन्न हाम्रो एफिलिएटेड अर्गनाइजेसनका अध्यक्षज्यूहरू पनि देखेको थिएँ, त्यसै गरी विदेश च्याप्टरका सबै देशका अध्यक्षज्यूहरू पदाधिकारी साथीहरू पूर्व अध्यक्षज्यूहरू पनि मैले देखिराखेको छु। यहाँहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु हुने सबै आदिवासी जनजाति मित्रहरूमा म नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालयको तर्फबाट यहाँहरूलाई आदिवासी अभिवादन उगेपसे टक्र्याउन चाहन्छु। र सबैभन्दा पहिला त म यो विकराल परिस्थितिमा आफ्नो जीव अथवा मृत्युवरण गर्नुहुने सबै मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकमग्न परिवारप्रति समवेदना व्यक्त गर्दै जो अहिले पनि अस्पतालका शैयाहरूमा हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र तपाईँ हामी सबै जहाँ जहाँ छौँ त्यहीँ बसेर यो कोरोनाबाट सावधानी अपनाएर आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। र यो सँगै आज यो अघि उस्तो उद्घोषक ज्यूले पनि भन्नुभएको थियो यो आज ऐतिहासिक कार्यक्रम बनेको छ। हाम्रो नेफिनको विदेश च्याप्टरहरूको संयोजनमा र आयोजनामा यो महत्त्वपूर्ण कार्यक्रम हामी सशरीर भौतिक रूपमा उपस्थित भएर कार्यक्रम गर्न नसके पनि यो यति धेरै लगभग 150 जना जतिको सहभागितामा हामीले यो एउटा ऐतिहासिक कार्यक्रम ऐतिहासिक संवाद चाहिँ कार्यक्रम गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कार्यक्रमको चाहिँ चाँजो पाँजो मिलाउने सबै विदेशी स्थित हाम्रा सङ्गठनहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यहाँहरूले महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ र यसलाई शीर्षक पनि दिनुभएको छ कि नेफिनको नेपाल आदिवासी जनजाति महासङ्घको सङ्घीय परिषद सचिवालयको 10 राष्ट्रिय महाधिवेशनलाई विषयवस्तु बनाएर धेरै विषयहरू उठान भएका छन्। र यो परिस्थितिमा हेर्दाखेरि जो यहाँहरूले एउटा चाहिँ यो 9 बुधे लगभग चाहिँ 9 बुधे एउटा
अवधारणा पत्र भनौँ या यसलाई चाहिँ यहाँहरूले चाहिँ त्यही ढङ्गको एउटा को रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ। अब सम्भवतः यहाँहरूले यसलाई धेरै छलफल गरेर धेरै चाहिँ संवादहरू गरेर यसलाई यो निष्कर्षमा पुर्याउनु भएको होला भन्ने मलाई लाग्छ। र यहाँहरूले नौवटा बुदामा धेरै महत्त्वपूर्ण विषयवस्तुहरू सैद्धान्तिक कुराहरू होस् या व्यावहारिक कुराहरू होस् या अथवा यस्तै खाले संक्रमण चाहिँ रोगहरू अथवा व्याधि रोग व्याधिहरू अथवा विषम परिस्थितिमा हुने चाहिँ विभिन्न खाले नीति निर्माणका कुराहरू होस् अथवा चाहिँ यस्ता दुःख सुख पर्दाको कुराहरू होस् यो सबै कुराहरूलाई समेटेर चाहिँ यहाँले यो एउटा सुझाव पत्रको रूपमा या त्यसलाई चाहिँ ध्यानाकर्षणको रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ। र यहाँहरूको ध्यानाकर्षण पत्रलाई हेर्दाखेरि चाहिँ जो आजको कार्यक्रमलाई अलि बढी फोकस गरेर चाहिँ यहाँ सम्बोधन गरिएको छ र सम्भवतः मलाई लाग्छ कि मेरो आफ्नो बुझाइमा चाहिँ आज यहाँहरूले यसलाई प्रस्तुत गरिसकेपछि र विभिन्न वक्ताजीवहरूको चाहिँ धारणा पनि यहाँ यसमाथि चाहिँ परिसकेपछि यसलाई अझ चुस्त दुरुस्त र चाहिँ फाइनल बनाएर सायद यसलाई संस्थागत रूपमा चाहिँ नेफिनको केन्द्रमा पठाउनुहुन्छ होला भन्ने चाहिँ मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि अब यस पत्रमा यस ध्यानाकर्षणमा जो विभिन्न हाम्रो अग्रज हाम्रो अगुवा नेतृत्वले चाहिँ आफ्नो विचारहरू राखिसक्नु भएको छ आफ्नो आफ्नो धारणाहरू राखिसक्नु भएको छ र यसो हुँदै गर्दाखेरि चाहिँ हामीले आङ्काजी शेर्पाज्यूदेखि अहिले सुरेश दाईसम्म आइपुग्दाखेरि चाहिँ हामीले विभिन्न आफ्नो विचारहरू उहाँहरूको चाहिँ तर्कहरू चाहिँ सुन्यौँ र यो सुन्दै गर्दाखेरि चाहिँ अब केही विचारहरू चाहिँ हुन त सबैको विचार समान त हुँदैन नै तर फरक फरक दृष्टिकोणले फरक फरक ढङ्गले आएको सबै खाले विचारलाई म सम्मान व्यक्त गर्न चाहन्छु र यो आउँदै गर्दाखेरि चाहिँ अलि मलाई बढी लागेको अलि मलाई बढी परेको चाहिँ आदरणीय हाम्रो संस्थापक महासचिव सुरेश आले मगर दाई उहाँको यो अहिलेको प्रस्तुति अहिलेको विचारलाई चाहिँ मेरो तर्फबाट अहिलेको महासङ्घको नेतृत्व गरिराख्दाखेरि चाहिँ पूर्ण समर्थन जनाउन चाहन्छु। जो यहाँले आफ्नो विचार राख्नुभयो जो आफ्नो चाहिँ तपाईँको चाहिँ तर्कहरू राख्नुभयो त्यो एकदमै सैद्धान्तिक रूपमा होस् या व्यावहारिक रूपमा होस् अथवा त्यो चाहिँ हाम्रो आदिवासी जनजाति महासङ्घको चाहिँ संरचनागत रूपमा होस् अथवा विधानगत रूपमा होस् अथवा आन्दोलनको दृष्टिकोणले होस् या राजनीतिक दृष्टिकोणले होस् यो सबै दृष्टिकोणले हेर्दाखेरि चाहिँ सायद सबै पाटाहरूबाट चाहिँ सबै कुनाहरूबाट चाहिँ यहाँको तर्क चाहिँ अलिक तार्किक लाग्यो भन्ने मलाई लाग्छ। फेरि मैले यसो भनिराख्दाखेरि अरू हाम्रो पूर्व प्रमुखज्यूहरू फेरि नकारात्मक भन्न खोजेको होइन उहाँहरूको पनि 101 तर्कहरू छन् 101 विचारहरू छन् सैद्धान्तिक रूपमा राजनीतिक रूपमा व्यावहारिक रूपमा अथवा तार्किक रूपमा यो रहँदै गर्दाखेरि यहाँहरू सबैको विचारलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यो हुँदै गर्दाखेरि चाहिँ अब अलि धेरै विषयवस्तु चाहिँ आन्दोलनसँग महासङ्घको चाहिँ सङ्गठन र संरचनासँग महासङ्घको चाहिँ महाधिवेशनसँगै चाहिँ विधानसँग र अलिकति सैद्धान्तिक रूपमा चाहिँ अलिकति महासङ्घ चाहिँ अलिकति अलमल पर्यो हो कि भन्ने जस्ता चाहिँ कुराहरू आएको छ र यो कुराहरू गरिराख्दाखेरि चाहिँ जस्तो कि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि नेपाल आदिवासी जनजाति महासङ्घ सैद्धान्तिक रूपमा अहिले कुनै पनि ढङ्गले विचलित छैन आफ्नो मुद्दाको लागि आफ्नो चाहिँ तपाईँको चाहिँ यो एजेन्डाको लागि चाहिँ अहिलेसम्म चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ स्पष्ट छ किनभने हामीले हिजो नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्वमा सबै राजनीतिक दलभित्रका चाहिँ आदिवासी विङ्ग्सहरू त्यस्तै गरी चाहिँ विभिन्न खाले चाहिँ स्वतन्त्र रूपमा गठन गरिएका आदिवासी सङ्गठनहरू राजनीतिक रूपमा चाहिँ स्थापित भएका आदिवासी जनजातिको नाममा स्थापित भएका राजनीतिक दलहरू र विभिन्न हाम्रो चाहिँ आदिवासी सङ्गठनहरूलाई हामीले चाहिँ एक ठाउँमा गोलबन्द गरेर हामीले राष्ट्रिय राजनीतिक सम्मेलन गरेका थियौँ तर त्यही राष्ट्रिय राजनीतिक सम्मेलनले चाहिँ नेपालको आदिवासी जनजातिहरूको सैद्धान्तिक एउटा मार्गचित्र चाहिँ कोरेको थियो र त्यही मार्गचित्र अनुसार चाहिँ आज हामी अगाडि बढिराखेका छौँ। जुन मार्गचित्र सैद्धान्तिक रूपमा चाहिँ 13 बुँदे चाहिँ तपाईँको धर्मको कुरामा होस् भाषाको कुरामा होस् राजनीतिको कुरामा होस् अहिलेको संहिता र संविधानको कुरामा होस् अथवा चाहिँ यो राज्य पुनर्संरचनाको कुरामा होस् यसमा चाहिँ हामी स्पष्ट छौँ किनभने यहाँले चाहिँ यो नौ बुदामा पनि समेट्नु भएको छ कि अहिलेको 7 प्रदेश चाहिँ हाम्रो आदिवासी जनजातिहरूको चाहिँ यो पक्षमा होइन हामीले त निरन्तर बारम्बार भनिरहेको छौँ कि हाम्रो चाहिँ अडान भनेको चाहिँ हाम्रो बटम लाइन भनेको चाहिँ
हो 10+1 को 11 प्रदेश नै हो त्यो बाट चाहिँ हामी कहीं कतै पनि विचलित नभईकन अगाडि बढिराखेका छौं र त्यो 10+1 पनि सबै आदिवासी जनजाति को पहिचान को आधार में हुनुपर्छ भनेर त्यो सैद्धान्तिक रूप में अगाडि बढिराखेको कुरा म यहाँहरुलाई निवेदन गर्न चाहन्छु र अर्को कुरा चाहिँ जस्तो कि हामी महासंघ अहिले चाहिँ अहिलेको सचिवालय अगाडि बढिराख्दाखेरि जो हामीले 10औं महाधिवेशन चाहिँ अहिले हामी दोस्रो पटक घोषणा गरेका थियौँ जेठको 19 र 20 गते सुर्खेतमा गर्ने भनेर हामीले घोषणा गरेका थियौँ र यो घोषणा गरिराख्दाखेरि पनि अब केही पूर्व अध्यक्षजीहरूले पूर्व प्रमुखजीहरूले भनिराख्नुभयो कि अब सुर्खेतमा गर्दाखेरि टाढा होला अथवा एउटा केही म्यासेज दिनु पर्ला भन्ने कुराहरू पनि राख्नु भएको छ यहाँहरूको विचारलाई म सम्मान व्यक्त गर्न चाहन्छु तर यो हुँदै गर्दाखेरि हाम्रो सोच चाहिँ हाम्रो अहिलेको वर्तमान सचिवालयको सोच चाहिँ के थियो भने सधैँ एकै ठाउँमा किन गर्ने अलिकति विकेन्द्रीकृत गरेर गरौँ न हाम्रो महाधिवेशनलाई हामी कर्णालीमा पुग्न सकेका थिएनौँ हामी हाम्रो प्रभाव चाहिँ कर्णालीमा कम छ किनभने हामी चाहिँ तपाईँको पूर्वमा हामी चाहिँ लिम्बुवान किराँत प्रदेशतिर हामी त्यतिकै छौँ पश्चिममा थरुवटमा पनि हामी त्यतिकै छौँ भने हामी कर्णाली प्रदेशमा हाम्रो उपस्थिति कम छ हाम्रो त्यहाँ चाहिँ तपाईँको जनसङ्ख्या पनि कम छ हाम्रो प्रभाव पनि कम छ भनेर चाहिँ हामीले सुर्खेतमा गरेर सुर्खेतबाट चाहिँ एउटा चाहिँ म्यासेज दिनुपर्छ भनेर त्यो ढङ्गले चाहिँ हामीले महाधिवेशनको स्थान तोकेका थियौँ र हामीले जसरी अहिले जेठको चाहिँ 19 र 20 गते गर्ने भन्ने जो चाहिँ हामीले योजना बनाएका थियौँ सम्भवतः अघि पासाङ शेर्पाज्यूले भन्नुभयो जस्तै यो जेठको 19 र 20 गते चाहिँ अहिलेको यो कोभिडको महामारीले गर्दाखेरि लगभग चाहिँ हामीले महाधिवेशन चाहिँ स्थगित गर्ने चाहिँ अनौपचारिक छलफल गरिराखेका छौँ र अनौपचारिक जातीय सङ्गठनहरूसँग अथवा अरू हाम्रो चाहिँ अलिक सम्बन्धन सङ्गठनहरूसँग र अरू चाहिँ बुद्धिजीवी हाम्रो चाहिँ अग्रजहरूसँग छलफल गरिराखेका छौँ र हामी केही दिनमा चाहिँ सचिवालयको बैठक बसेर यो महाधिवेशनलाई चाहिँ स्थगित गर्ने चाहिँ लगभग त्यो तयारी गरिराखेका छौँ त्यो कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु र अर्को कुरा चाहिँ अलिक विधानसँग धेरै विषयवस्तुहरू जोडिएका छन् आन्दोलनसँग विषयवस्तुहरू जोडिएका छन् किनभने आन्दोलनको कुरामा चाहिँ अब अघि मैले च्याट बक्समा पनि देखेको थिएँ पहिलाको भन्दा आन्दोलन अहिले धेरै खस्किँदै गयो धेरै चाहिँ तपाईँको चाहिँ कमजोर बन्दै गयो भन्ने कुराहरू पनि मैले अघि देखेको थिएँ म यहाँहरूको त्यो भनाइसँग सहमत छु किनभने अहिलेको परिस्थितिसम्म आइपुग्दाखेरि चाहिँ नेपालको आदिवासी आन्दोलन चाहिँ रक्षात्मक नै बनेको छ अघि हाम्रो पूर्व महासचिवजीहरूले भन्नुभयो जस्तै रक्षात्मक नै बनेको छ किनभने यसमा धेरै खाले कारणहरू छन् हामी अहिले चाहिँ अहिलेको सचिवालय आइपुग्दाखेरि चाहिँ हामीले आन्दोलन गर्ने चाहिँ कोसिस नगरे होइनौँ हामी पटक पटक कोसिस गरिराख्दाखेरि हाम्रो चाहिँ तपाईँको के भयो भने परिस्थिति चाहिँ अलि अन्यत्रैतिर गइसकेको छ अहिलेको परिस्थिति फरक बनिसकेको छ महासङ्घले आफूले मात्रै आन्दोलन गर्छु भनेर आँट गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको पुरा नहुने अवस्था आएको छ किनभने हाम्रो चाहिँ तपाईँको जनआधार हाम्रो चाहिँ मूल आधार हाम्रो खम्बा भनेको हाम्रो पिल्लर भनेको हाम्रो जग भनेको चाहिँ हाम्रो जातीय सङ्गठनहरू नै हुन् र अहिलेको जातीय सङ्गठनको तपाईँको स्थिति हेर्नुहुन्छ भने वास्तवमै जातीय सङ्गठनहरू चाहिँ अहिले झोलामा बोकेर हिँड्नुपर्ने परिस्थिति आएको छ किनभने अहिलेको राज्यको चाहिँ यो खालि चाहिँ विभेदकारी चाहिँ तपाईँको विभिन्न खालि नीतिहरू त्यसपछि चाहिँ राज्यबाट चाहिँ प्राप्त हुने चाहिँ विभिन्न खालि स्रोतहरू अथवा हाम्रो बिचमा चाहिँ हुने चाहिँ विभिन्न खालि संवादहरू अथवा हाम्रो क्रियाशीलता र हाम्रो अग्रसरतामा चाहिँ धेरै कमी आएको छ त्यस कारणले गर्दाखेरि हामीले जहिलेसम्म चाहिँ हाम्रो जातीय सङ्गठनहरूलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ सक्रिय बनाउन सक्दैनौँ जातीय सङ्गठनहरूलाई चाहिँ हामीले जहिलेसम्म चाहिँ मोबिलाइज गर्न सक्दैनौँ परिचालन गर्न सक्दैनौँ सङ्गठित गर्न सक्दैनौँ एकताबद्ध गर्न सक्दैनौँ र सशक्तिकरण गर्न सक्दैनौँ भने तबसम्म चाहिँ आन्दोलन चाहिँ यही ढडाले चाहिँ उठ्न सक्दैन अघि पासाङ शेर्पाज्यूले भन्नुभएको थियो कि अहिलेकै यही परिस्थितिमा अहिलेकै यही संरचनामा हिजो हामीले जुन किसिमको आन्दोलनको चाहिँ एउटा मोडालिटीमा चाहिँ आन्दोलन गरिआएका थियौँ नि त्यही मोडालिटीमा हामीले अहिलेसम्म आन्दोलन गरिराखेका छौँ त्यस कारणले गर्दाखेरि हिजो 47 सालको परिस्थिति र अहिलेको चाहिँ 78 सालको यो 30 वर्ष पछिको परिस्थिति चाहिँ एउटै धर्राले एउटै मोडालिटीले चाहिँ आन्दोलन हुँदैन त्यस कारणले गर्दाखेरि अबको आन्दोलन चाहिँ फरक ढङ्गले मैले बारम्बार भन्ने गरेको छु कि अब नेपालको आदिवासी आन्दोलन चाहिँ फरक किसिमले फरक मोडालिटीबाट चाहिँ अगाडि बढ्नुपर्छ त्यसको लागि चाहिँ हाम्रा चाहिँ पूर्वजहरू हाम्रा अग्रजहरू हाम्रा चाहिँ नेतृत्वहरू हाम्रा चाहिँ तपाईँको चाहिँ यो यसमा चाहिँ क्रियाशील व्यक्तित्वहरू अथवा चाहिँ बुद्धिजीवीहरू चाहिँ हामी बिचमा छलफल गरेर बहस गरेर चाहिँ यसलाई चाहिँ फरक किसिमले फरक ढड्राले फरक मोडालिटीले चाहिँ हामीले अगाडि बढाउन सकेनौँ भने आदिवासी आन्दोलन चाहिँ फेरि अगाडि बढ्न सक्दैन त्यस कारणले गर्दाखेरि अहिलेको सचिवालयसम्म आइपुग्दाखेरि हामीले आन्दोलनले चाहिँ अगाडि बढाउने भरमग्दुर कोसिस गऱ्यौँ
हामीले चाहिँ धेरै कोसिस गर्यौँ, हामीले चाहिँ हरेक हाम्रो आन्दोलनमा चाहिँ अहिले सुरेश दाई यहीँ हुनुहुन्छ, डाक्टर ओम यहीँ हुनुहुन्छ, अरू धेरै चाहिँ आङ्काजी दाई यहीँ हुनुहुन्छ, अब हामीले गरेको हरेक आन्दोलनमा चाहिँ यहाँहरूको चाहिँ अरू केही अध्यक्षज्यूहरूको चाहिँ तपाईँको चाहिँ सान्त्वना थियो अथवा चाहिँ नैतिक ऐक्यबद्धता थियो अथवा नैतिक समर्थन थियो भने सुरेश दाई होस् या आङ्काजी दाई होस् या डाक्टर ओम होस् उहाँहरू चाहिँ हामी सँगसँगै यो उमेरमा आइसक्दाखेरि पनि हिजो 47 सालदेखि अहिलेको चाहिँ 77-78 सालसम्म आइपुग्दाखेरि पनि उहाँहरूको भौतिक शरीर सहितको चाहिँ आन्दोलनमा उपस्थिति देख्दाखेरि हुँदाखेरि चाहिँ हामीलाई ऊर्जा मिलेको थियो। तर ऊर्जा मिल्दै गर्दाखेरि चाहिँ अहिलेको परिस्थितिमा चाहिँ राजनीतिक पार्टीपट्टि चाहिँ बढी वफादार हुने हाम्रा चाहिँ केही चाहिँ आदिवासी जनजातिहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँको चाहिँ आदिवासी जनजातिहरू पनि तिर पनि ठिकै पार्ने अनि पार्टीहरूतिर पनि ठिकै पार्ने प्रवृत्ति पनि छन्। त्यहाँ त्यस्तो प्रवृत्तिले चाहिँ के हुन्छ भने हामीले आदिवासी आन्दोलन चाहिँ गर्नुपर्छ हुनुपर्छ, एकदमै तपाईँको चाहिँ आन्दोलनले चाहिँ तपाईँको विकराल परिस्थिति सिर्जना गर्नुपर्छ अथवा जनआन्दोलनै गराउनुपर्छ अथवा काठमाडौँ ठप्पै पार्नुपर्छ भन्ने किसिमको राय सुझावहरू चाहिँ प्रशस्तै मात्रामा हामीलाई दिनुहुन्छ। तर आन्दोलन आयोजना गरिसकेपछि उहाँहरू चाहिँ आन्दोलनको पेरिफेरीमा कहीँ पनि देखिनुहुन्न। त्यस कारण यस्तो खाले परिस्थितिहरू पनि हामीसँग छन् भन्दाखेरि भाषण गर्दाखेरि अथवा चाहिँ अहिलेको सामाजिक सञ्जालमा लेख्दाखेरि चाहिँ अहिले आन्दोलन भइहाल्ने जस्तो, अहिले आन्दोलनमा गएर चाहिँ तपाईँको जुलुस नारा गरिहाल्ने जस्तो चाहिँ लेख्नुहुन्छ भन्नुहुन्छ। तर हामी मैदानमा आउँदाखेरि मैदानमा झर्दाखेरि चाहिँ अनि हामीले देख्ने अनुहार चाहिँ त्यही हुन्छ, हिजो जुन अनुहार थियो आज पनि त्यही अनुहार देख्छौँ। त्यस कारणले गर्दाखेरि यस्तो परिस्थितिमा चाहिँ आन्दोलनलाई चाहिँ अगाडि बढाउन नसकिने रहेछ भन्ने किसिमको चाहिँ विश्लेषण चाहिँ अहिले पछिल्लो अवस्थामा आइराखेको छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि अहिलेको परिस्थितिमा हामी चाहिँ बडो अप्ठ्यारो परिस्थितिमा गुज्रिराखेका छौँ। आन्दोलन हुन नसक्नु विधानमा कमजोरी भएको कारणले मात्रै पनि होइन अथवा अहिलेको नेतृत्वको कारणले मात्रै पनि होइन अथवा चाहिँ तपाईँको राजनीतिक दलले चाहिँ हाम्रा चाहिँ नेताहरूमाथि चाहिँ लगाइएको चाहिँ एक खाले चाहिँ तपाईँको चाहिँ निर्देशन मात्रै पनि होइन। यो सबै किसिमको परिस्थिति चाहिँ अहिले अलिक फरक बनेको छ। अहिलेको चाहिँ तपाईँको हेर्नुहोस् न तपाईँको माहौल हेर्नुभयो भने राजनीतिक दलले चाहिँ हाम्रा मान्छेहरूलाई चेप्दै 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 पेल्दै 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 किनारामा पुर्याइसकेका छन्। हाम्रो आन्दोलनप्रति चाहिँ पुरै नकारात्मक रूपमा चाहिँ भ्रम सिर्जना गरिराखेका छन्। अहिलेका चाहिँ तपाईँको एकात्मक सोच भएका हिन्दूवादी सोच भएका चाहिँ तपाईँको मिडियाहरूले चाहिँ हाम्रा कुराहरूलाई चाहिँ तपाईँको फरक ढङ्गले चाहिँ तपाईँको चाहिँ प्रचार गरिराखेका छन् र हाम्रो चाहिँ वस्तुस्थिति जे हो त्यसलाई चाहिँ गलत ढङ्गले व्याख्या र विश्लेषण गरिराखेका छन्। त्यस कारणले गर्दाखेरि यहाँले पनि देखिराख्नु भएको छ हाम्रो आन्दोलनलाई चाहिँ अहिले के भन्छन् भने जातीय आन्दोलनको रूपमा लिन्छन्, साम्प्रदायिक आन्दोलनको रूपमा लिन्छन्, धार्मिक आन्दोलनका रूपमा लिन्छन् अनि तपाईँको हाम्रो आन्दोलनलाई चाहिँ विदेशीहरूको चाहिँ तपाईँको सहयोगले विदेशीहरूले उचालेर गरेको आन्दोलन अथवा यिनीहरूले गरेको आन्दोलन चाहिँ एनजिओ आइएनजिओहरूको आन्दोलन भन्ने किसिमले चाहिँ यस्तो खाले विश्लेषणहरू भ्रमहरू सिर्जना गरेका छन्। त्यो भ्रमहरू हामी जहिलेसम्म चिर्न सक्दैनौँ तबसम्म चाहिँ हामी फेरि अगाडि बढ्न सक्दैनौँ, हामी हाम्रो मुद्दाहरू स्थापित गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हिजो हाम्रा ठुला ठुला आन्दोलनहरू भए, हिजो तपाईँको चाहिँ के अरे राजकुमार लेखीको अध्यक्षतामा चाहिँ हुँदै गर्दाखेरिको आन्दोलन चाहिँ हामीले सडकमा हामी हुँदै गर्दाखेरि सडकमा नारा जुलुस गर्दै गर्दाखेरि चक्काचाम बन्द हडताल गर्दै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ तपाईँको चाहिँ नेफिलले चलाइराखेको प्रोजेक्टहरूबाट पनि विभिन्न खाले दबाब आउँदाखेरि हाम्रो प्रोजेक्ट बरू फिर्ता लैजाऊ तर हामी आन्दोलन छोड्दैनौँ भनेर चाहिँ आङ्काजी दाईहरू राजकुमार लेखी दाईहरू चाहिँ त्यो ढङ्गको चाहिँ एउटा नेतृत्व दिएर अगाडि बढ्दै गर्दाखेरि हामी त्यो स्टेजमाबाट हामी अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा आइपुग्दाखेरि चाहिँ हामी आन्दोलनलाई कहीँ कतैबाट पनि हामी चाहिँ तपाईँको चाहिँ पछाडि धकेल्दैनौँ, यसलाई चाहिँ बचाइराख्छौँ, यसलाई चाहिँ तपाईँको संरक्षण गरिराख्छौँ र कुनै पनि बखतमा चाहिँ यसलाई हामी अगाडि बढाउने चाहिँ पक्कै पनि दिन आउँछ भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ हामीले अघि भन्नुभयो जस्तै सङ्गठनलाई चाहिँ गाउँ गाउँमा पुर्याउनु पर्ने हुन्छ। हामीले हिजो देख्यौँ नि सङ्गठनको परिस्थिति त देख्यौँ, सङ्गठन त हिजो चाहिँ तपाईँको डाक्टर ओम गुरुङ र चाहिँ तपाईँको पासाङ शेर्पाको बेलामा चाहिँ जति पनि हामीले जिल्ला जिल्लाका चाहिँ तपाईँको संरचनाहरू बनाएका थियौँ त्यो जिल्लालाई संरचनालाई चाहिँ निरन्तर अगाडि बढाउने क्रममा हामी अहिले यहाँसम्म आइपुगेका छौँ। हामीले चाहिँ 77 जिल्लामा चाहिँ 75-76 जिल्लासम्म चाहिँ हामीले सङ्गठनको विस्तार गरिसकेका छौँ। तर त्यो हुँदै गर्दाखेरि पनि अहिले हामी विदेश स्थित पनि हाम्रा चाहिँ शाखा चाहिँ तपाईँको जति पनि जस्तो विभिन्न देशहरूमा हामीले पुर्याएको छौँ नि, हिजोको परिस्थिति यस्तो थिएन। हिजोको परिस्थितिमा त तपाईँको चाहिँ विदेश सङ्गठन र नेपालको चाहिँ केन्द्रीय सङ्गठनको बिचमा चाहिँ एक किसिमको चाहिँ तपाईँको समन्वय नै थिएन अथवा चाहिँ कुन देशमा चाहिँ कसरी चाहिँ आदिवासीको सङ्गठन बनिराखेका छ अथवा केन्द्रसँग सम्बन्ध त के छ अथवा यसरी चाहिँ एकत्रित भएर एकताबद्ध भएर चाहिँ हामीले यसरी हाम्रो मुद्दामा बहस गर्न सकेका थिएन।
थिएनौ, हामी यसरी एकत्रित हुन सकेका छैनौँ थिएनौँ, तर अहिले आइपुग्दाखेरि यो तपाईँको अहिलेको सचिवालयसम्म आइपुग्दाखेरि चाहिँ हामीले कमसेकम चाहिँ विदेशमा भएका सबै जति पनि स्थापित छन्, जति पनि क्रियाशील छन्, त्यो क्रियाशील रहनुभएका साथीहरूलाई चाहिँ एउटा गोलबन्द गरेर चाहिँ हामीले अन्तर्राष्ट्रिय सम्मेलन पनि गऱ्यौँ, जो सम्मेलन मार्फत अझ हाम्रो माग मुद्दालाई चाहिँ तपाईँको चाहिँ अझ तपाईँको चाहिँ बलियो बनाउने चाहिँ कोसिस गऱ्यौँ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँ र मेरो आग्रह के हो भने हाम्रो माग मुद्दा चाहिँ स्ट्रङ चाहिँ भइराखेका छ, हामीले मजबुत गरिराखेका छौँ, तर यसलाई चाहिँ हामीले चाहिँ बाहिर ल्याउन सकेका छैनौँ, यसलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ हामीले आन्दोलनको रूपमा अगाडि बढाउन सकेका छैनौँ। त्यस कारण त्यो आन्दोलनको रूपमा स्थापित गराउनको लागि चाहिँ हामीले हाम्रो विधान संशोधन गरेर हुन्छ कि अथवा हाम्रो संरचनाको चाहिँ तपाईँको संशोधन गरेर हुन्छ कि, यो विविध विषयवस्तुमा चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले हामीले अहिलेको नेफिनले चाहिँ यही सोचेर चाहिँ विधान संशोधन गर्ने तयारी गरिराखेका छौँ, र यो तयारी गरिराख्दाखेरि चाहिँ हामीले भनेका छौँ कि बारम्बार विदेश स्थित हाम्रा चाहिँ सबै चाहिँ तपाईँको सङ्गठनहरूबाट पनि हामीले चाहिँ तपाईँको चाहिँ यो चाहिँ अगाडि बढाउने, यो विधानलाई चाहिँ तपाईँको के अरे परिष्कृत गरेर अगाडि बढाउने, जस्तो कि चाहिँ तपाईँको एक अहिले चाहिँ एक जाति एक प्रतिनिधिको व्यवस्था छ, अथवा चाहिँ सङ्घीय चाहिँ संरचनाको चाहिँ तपाईँको एक खालि सचिवालयको संरचना छ, अथवा चाहिँ अहिलेको परिस्थितिमा चाहिँ हामीसँग भएका चाहिँ सदस्य जातीय सङ्गठनहरूबाट मात्रै चाहिँ तपाईँको चाहिँ भोट हालेर चाहिँ निर्वाचित गराउने परिस्थिति छ भने अब भोलि कसरी गर्न सक्छौँ, अब विदेशका चाहिँ हाम्रो सङ्गठनहरूलाई कसरी चाहिँ तपाईँको समेट्न सक्छौँ, हाम्रो चाहिँ यहाँ नेपालमा भएको चाहिँ अरू सम्बन्धन सङ्गठनहरूलाई कसरी समेट्न सक्छौँ, युवा विद्यार्थी महिला पत्रकारहरूलाई कसरी समेट्न सक्छौँ, अथवा जिल्लाका साथीहरूलाई अथवा प्रदेशका साथीहरूलाई अथवा स्थानीय तहमा चाहिँ निरन्तर खटिराख्नुहुने साथीहरूलाई हामीले कसरी समेट्न सक्छौँ भन्ने विषयमा चाहिँ हामी घनीभूत छलफलमा छौँ। हामी हाम्रा चाहिँ पूर्व अग्रजहरू, हाम्रा पूर्व अध्यक्षज्यूहरू, पूर्व प्रमुखज्यूहरूसँग पनि यो चाहिँ यसको चाहिँ क्रमबद्ध ढङ्गले चाहिँ यसमा छलफल गर्ने प्रक्रिया र यसमा चाहिँ हामीले योजना बनाइराखेका छौँ, र हामी विदेश स्थित हाम्रा सङ्गठनहरूसँग अरू सङ्गठन बुद्धिजीवी विद्वानहरूसँग पनि हामीले यो चाहिँ तपाईँको छलफल गरेर अगाडि बढ्ने चाहिँ कोसिस गरिराखेका छौँ। जहाँसम्म यहाँहरूको यो नौ बुदामा चाहिँ विदेशबाट पनि प्रतिनिधि हुनुपर्छ, विदेशको सङ्गठनको पनि मताधिकार हुनुपर्छ भन्ने कुराहरू चाहिँ उल्लेख गर्नुभएको छ, यहाँहरूले चाहिँ उठान गर्नुभएको कुराहरूलाई हामी अझ विधानलाई कसरी चाहिँ परिष्कृत र चाहिँ तपाईँको यसलाई चाहिँ कसरी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा चाहिँ अझ छलफल गर्छौँ। किनभने हामीले चाहिँ हिजो सुरेश दाईहरूले चाहिँ 2047 सालमा बनाएको विधानमै टेकेर चाहिँ आज 77-78 आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थिति, अहिलेको विकसित परिस्थिति, अहिलेको चाहिँ विकसित राजनीतिक घटनाक्रमलाई चाहिँ मध्यनजर गर्दै र अहिलेको चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक आइपुग्दाखेरि चाहिँ त्यो परिस्थितिलाई चाहिँ बुझेर हामीले हाम्रो चाहिँ सङ्गठनलाई चाहिँ क्रियाशील बनाउनको लागि चाहिँ हामीले हाम्रो विधानलाई पक्कै पनि परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा लाग्छ। त्यस कारण यति हुँदै गर्दाखेरि हामीले आन्दोलनको लागि कति हामीले प्रशिक्षणका कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ, गरिराखेका पनि थियौँ, तर कहीँ कहीँ चाहिँ हाम्रा चाहिँ तपाईँको अग्रज व्यक्तित्वहरू कोही सबै त त्यस्तो हुनुहुन्न, तर केही केही अग्रज व्यक्तित्वहरू पनि हामीले चाहिँ तपाईँको हाम्रो कार्यक्रममा हाम्रो चाहिँ आदिवासी समुदायलाई प्रशिक्षण गराउन चाहिँ जाउँ भन्दाखेरि पनि अलिकति चाहिँ अप्ठ्यारो मान्ने अथवा चाहिँ केही चाहिँ तपाईँको आमदानी हुन्छ कि आमदानीसँग जोडिने खालि त्यस्ता खालि चाहिँ तपाईँको हामीले चरित्रहरू पनि देख्दाखेरि चाहिँ हामीलाई पनि कहिलेकाहीँ अप्ठ्यारो लागेर आउँछ। किनभने हिजो सुरेश आले मगरहरूदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि यो आदिवासी जनजाति समुदायको लागि, आफ्नो पहिचानको लागि, आफ्नो भाषा धर्म संस्कृतिको संरक्षणको लागि र नेपालको चाहिँ परिस्थितिमा चाहिँ राजनीतिक अधिकार प्राप्त गर्नको लागि जसरी हामी निस्वार्थ स्वयंसेवी ढङ्गले चाहिँ तपाईँको सङ्घर्ष गर्दै आइरहेका छौँ, त्यही ढङ्गले हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीले खोजेका चाहिँ अधिकारहरू प्राप्त गर्न सक्छौँ। र यति हुँदै गर्दाखेरि चाहिँ जसरी हामी यसरी अगाडि बढिराखेको सन्दर्भ छ, यो बढिराखेको सन्दर्भमा चाहिँ हामी सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ अघि मैले च्याट बक्समा पनि देखेको थिएँ कि जस्तो कि हाम्रो हामीले पनि त्यो चाहिँ अहिले रियलाइज गरेका छौँ, किनभने हामी चाहिँ अहिले सचिवालय हस्तान्तरण हुँदै आएका छौँ, तर हाम्रो हामीले चाहिँ पूर्व पदाधिकारीहरूलाई, पूर्व अध्यक्षज्यूहरूलाई अथवा पूर्व चाहिँ हाम्रो चाहिँ त्यही तपाईँको चाहिँ नेतृत्वहरूलाई चाहिँ हामीले तपाईँको क्रियाशील गराउन सकेनौँ, क्रियाशील गराउने चाहिँ त्यो किसिमको चाहिँ मोडालिटी पनि भएन। र अब भन्ने चाहिँ त्यहाँ हाम्रो विधानमा चाहिँ पूर्व पदाधिकारीहरू, पूर्व चाहिँ तपाईँको प्रमुखहरू र पूर्व नेतृत्वलाई पनि कसरी क्रियाशील गराउन सक्छौँ, कसरी चाहिँ आदिवासी आन्दोलनमा चाहिँ तपाईँको हातेमालो गर्दै निरन्तर चाहिँ तपाईँको चाहिँ एकै ठाउँमा रहेर सङ्गठित भएर चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने विषयवस्तुमा पनि अलिकति हामी घनीभूत छलफल गर्नुपर्छ होला। पक्कै हामी यो त हामी पूर्व अध्यक्षज्यूहरूसँग पनि बस्छौँ, यो बसिराख्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति चाहिँ यो छलफललाई चाहिँ
चाहिँ बृहत्तर रूपमा चाहिँ अगाडि बढाउने कोसिस गर्छौँ र यो सँगै चाहिँ जहाँसम्म चाहिँ नेतृत्वले चाहिँ राजनीति गर्नु भएन अथवा चाहिँ महासङ्घलाई चाहिँ अलिकति चाहिँ पोलिटिकल्ली चाहिँ एउटा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा उक्लिने चाहिँ बाटो मात्रै बनायो कि भन्ने पनि केही साथीहरूको हामी सुन्छौँ तर मैले चाहिँ के भनेको थिएँ भने जगत बराम चाहिँ नेफिनको अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ पोलिटिकल्ली म कुनै पनि चाहिँ तपाईँको दलप्रति चाहिँ आग्रहपूर्वक नराखिकन सबैलाई चाहिँ समान दृष्टिकोणले सबै दलमा भएका चाहिँ आदिवासी नेतृत्वहरूलाई पनि यो आन्दोलनको मूलधारमा ल्याउने र उहाँहरूलाई पनि ससम्मान चाहिँ यो आदिवासीको माग मुद्दालाई चाहिँ सम्बोधन हुने गरेर अगाडि बढाउने चाहिँ एक किसिमको कोसिसमा चाहिँ निरन्तर आइराखेको छु। मैले देख्छु कहिलेकाहीँ चाहिँ हाम्रा चाहिँ केही साथीहरूले चाहिँ फरक पार्टीमा लाग्यो भन्दैमा चाहिँ तपाईँको गाली चाहिँ गलौजहरू गर्ने अथवा अर्को पार्टीमा लाग्यो भन्दैमा चाहिँ यो फरक ढङ्गको पार्टी हो भन्ने अथवा चाहिँ यो चाहिँ आदिवासी विरोधी पार्टी हो भन्ने यो चाहिँ आदिवासीको पक्षमा चाहिँ लाग्ने पार्टी हो भन्ने चाहिँ जस्ता कुराहरू पनि म देख्छु। तर मलाई सम्भवतः लाग्छ कि यो आदिवासीलाई चाहिँ सबै पार्टीले चाहिँ अहिलेसम्म उपयोग मात्रै गरिराखेका छन्। तपाईँको चाहिँ हिजो काङ्ग्रेसले होस् या हिजो एमाले होस् अथवा हिजो माओवादी केन्द्रले होस् अथवा चाहिँ तपाईँको चाहिँ यो चाहिँ जनता समाजवादी पार्टीले होस् आफ्नो राजनीतिक लक्ष्य र आफ्नो राजनीतिक उद्देश्य प्राप्ति चाहिँ आदिवासीको मुद्दाहरू चाहिँ त्यतिकै छोडेर चाहिँ अगाडि बढ्ने चाहिँ जस्ता कुराहरू पनि देख्यौँ। किनभने हिजो चाहिँ तपाईँको केपी ओलीको सरकारले चाहिँ 120 जति भन्दा चाहिँ बढी चाहिँ तपाईँको कैदीहरूको चाहिँ तपाईँको चाहिँ कारबाही फुकुवा गर्ने कुरादेखि लिए कुरा गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ रेशम चौधरी लगायतका चाहिँ हाम्रा नेताहरूको चाहिँ नाम नआउँदाखेरि हामीलाई पनि अप्ठ्यारो लाग्छ क्या। त्यस कारणले गर्दाखेरि हाम्रो आग्रह के हो भने हामी कसैलाई पनि आग्रह पूर्वाग्रह नराखिकन नेपालको परिस्थितिमा चाहिँ तपाईँको सबै ठाउँमा हामीले चाहिँ उठाइएका माग मुद्दाहरू संघीयताको कुरा धर्मनिरपेक्षताको कुरा अथवा समानुपातिक समावेशिताको कुरा यो कुराहरूलाई चाहिँ परिपूर्ति गर्ने माध्यम भनेको चाहिँ फेरि राजनीति नै हो क्या। त्यस कारण राजनीति माध्यमबाट त्यो परिपूर्ति गराउनको लागि हामी अग्रसर हुनुपर्छ तर त्यो अग्रसर हुने सन्दर्भमा चाहिँ राजनीति पार्टीबाट प्रभावित नभइकन चाहिँ हाम्रो आदिवासी जनजातिको चाहिँ मूल्य मान्यता सिद्धान्त अन्तबाट चाहिँ राजनीतिलाई प्रभावित गर्न सक्नु पर्यो त्यो चाहिँ आँट राख्नु पर्यो त्यो चाहिँ दम्म चाहिँ त्यो साहस चाहिँ राख्नु पर्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जति पनि यो आजको बहसमा आजको छलफलमा चाहिँ राजनीतिक दलका नेता अथवा चाहिँ हाम्रो आदिवासीको चाहिँ नेतृत्व पनि हुनुहुन्छ सबै हामी राजनीतिप्रति आस्था राख्ने साथीहरू पनि छौँ सबै साथीहरू मेरो आग्रह चाहिँ के हो भने हामीले कुनै पनि दल अथवा कुनै पनि समुदाय अथवा कुनै पनि जाति विशेषलाई चाहिँ तपाईँको हामीले कुनै आग्रह पूर्वाग्रह नराखिकन आदिवासी जनजातिको दृष्टिकोणले हाम्रो भाषा हाम्रो धर्म अथवा अहिलेको चाहिँ संघीय चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई कसरी स्थापित गरेर हाम्रो पहिचान जुनसुकैसँग पनि सहकार्य गरेर हाम्रो मागमुद्दा पुरा गराउँछ भने त्यो ढङ्गले अगाडि बढ्नुपर्छ होला भन्ने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो यो आयोजना कार्यक्रम आयोजना गर्नुभएकोमा फेरि म एकपटक नेफिनको चाहिँ सबै विदेश च्याप्टरका साथीहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु एकदम आभार व्यक्त गर्न चाहन्छु। र यो ऐतिहासिक कार्यक्रम बनेको छ किनमा पनि बनेको छ भने हामीसँग चाहिँ हाम्रा पूर्व महासचिवजीहरू पूर्व प्रमुखजीहरू पूर्व अध्यक्षजीहरू आज हामी यसरी एउटै तपाईँको चाहिँ फोरममा चाहिँ यसरी आफ्ना विचारहरू राख्न सक्यौँ त्यस कारणले गर्दा यहाँहरू सबैको विचारलाई म एकदमै सम्मान व्यक्त गर्दै अब आदिवासी जनजाति आन्दोलनलाई पनि अझ एक किसिमको चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्ने चाहिँ परिस्थितिमा चाहिँ यहाँहरू लाग्नुहुनेछ र सबै मिलेर चाहिँ हाम्रो आन्दोलनलाई हाम्रो मागमुद्दालाई चाहिँ एक ठाउँमा उभ्याएर चाहिँ नेपालको राजनीतिक परिस्थितिमा चाहिँ आदिवासी जनजातिको एउटा परिस्थिति एउटा चाहिँ स्थान बनाउनको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा आग्रह गर्दै फेरि अघि सुरेश दाईले पनि भन्नुभएको थियो कि अहिले चाहिँ इजरायलमा विभिन्न खाले चाहिँ तपाईँको चाहिँ आक्रमण अथवा विभिन्न खाले चाहिँ घटना युद्धका घटनाहरू भइराखेका छन् त्यो त्यसबाट चाहिँ सबै चाहिँ इजरायलमा रहनुहुने साथीहरू चाहिँ सुरक्षित बस्नुहोला र सबै ठाउँमा रहनुहुने साथीहरू चाहिँ यो अहिलेको COVID-19 चाहिँ विकराल परिस्थितिबाट जोगिनुहोस् र सबै चाहिँ सुरक्षित बस्नुहोस् भन्ने कुरा राख्दै फेरि सबैलाई चाहिँ आदिवासी जनजाति आन्दोलन र यो मुद्दामा चाहिँ एकबद्ध भई अगाडि बढ्नको लागि आग्रह गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद नमस्कार। धन्यवाद प्रमुख अतिथिज्यू यहाँले आफ्नो कुरा राख्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले भन्नुभयो जस्तै हामीले आज हामीले पेस गरेको बुदाहरूलाई अफिसियली रूपमा आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालयमा हामी यथाशक्य चाँडो पठाउने छौँ। प्रमुख वक्ताहरू पूर्व महासचिवज्यूहरू पूर्व अध्यक्षज्यूहरूको
रोहबरमै भनौँ यहाँहरूको उपस्थितिमा हामीले यहाँहरूलाई एउटा चाहिँ अवधारण पत्र अनुरोध जो गरेका छौँ। आफ्नो मन्तव्यहरूको क्रममा आफ्नो चाहिँ कुराहरू राख्ने क्रममा सबै कुराहरूलाई समय पाबन्दीले गर्दाखेरि नअटाउनु पनि सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि मैले अहिले देखिरहेको छु लगभग च्याट बक्समा 60 भन्दा बढी म्यासेजहरू आएको छ। त्यसो भएको हुनाले गर्दाखेरि म यहाँहरूले फेरि के अगाडि गर्न चाहन्छु भने अब यो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको अध्यक्षले कार्यक्रमलाई बिट मारिसकेपछि हामी यो सबै लाइभलाई चाहिँ क्लोज गरेर सम्भव भएसम्म प्रमुख वक्ताहरू समय मिलेसम्म त्यसपछि हामी अलिकति इन्फर्मल कार्यक्रममा पनि अलिकति समय दिन सक्यो भने केही कुराहरू गन्थन भन्ने त्यता पनि गर्ने गर्नका लागि समय दिनका लागि आग्रह गर्दै सम्पूर्ण आजको यो कार्यक्रममा अहिले अन्तिमसम्म पनि साथीहरू अहिले पनि जोडिरहनु भएको छ। सुरुमा आउनेहरूलाई जोइन हुनेहरूलाई समयमै आउनेहरूलाई धेरै धेरै धन्यवाद। अन्तिममा भए पनि जोडिनुहुनेलाई पनि धन्यवाद। र यति भन्दै आजको यो हाम्रो एउटा ऐतिहासिक कार्यक्रम अत्यन्तै सफलताका साथ सम्पन्न भएको छ। यसलाई साथ दिनुहुने सम्पूर्ण मिडियाका साथीहरू एकचोटि म मिडियाको नाम फेरि वाचन गर्न चाहन्छु। जनचासो खबर नेपाल, फोनिज कोरिया कोरिया, सोइलु अनलाइन नेपाल, होल्डे खबर इजरायल, मातृ सन्देश जापान, हिमालय टाइम्स नेपाल, खरीपाटी .com अस्ट्रेलिया, फोनिज जापान, रेडियो अनलाइन गोर्खाली कोरिया लगायतका अन्य पनि थुप्रै मिडियाहरूले हामीलाई जो यो कार्यक्रमलाई सबै विश्वभरि पुर्याइदिनु भएको छ आफ्नो मिडियाको माध्यमबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्ण पूर्व संगठनका साथीहरूलाई म कार्यक्रम सञ्चालकको तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदिवासी अभियन्ताहरू, नेफिन प्रवाससँग सम्बन्धित सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब यो कार्यक्रमलाई बिट मार्नको भन्दा अगाडि यो कार्यक्रमको कार्यक्रम सञ्चालनको दौरानमा केही त्यस्तो कमी कमजोरी भएमा यहाँहरूसँग म क्षमा माग्दै यो कार्यक्रमलाई बिट मारिदिनुको निम्ति आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेफिन इजरायलका अध्यक्ष, नेफिन इजरायलकी अध्यक्ष पेम्बा डोल्मा युल्मोजीलाई म आग्रह गर्न चाहन्छु। यहाँलाई समय 5 मिनट दिन चाहन्छु र त्यसपछि फेरि हामी इन्फर्मल कार्यक्रममा भेटे नै छौँ। धन्यवाद। हजुर, सर्वप्रथम त आजको यस कार्यक्रमलाई सञ्चालन गरिरहनु भएका आगा निफिन कोरियाका अध्यक्ष श्री युगेल तिन्दुप शेर्पाज्यूलाई हार्दिक थुजिसी र धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त विगत केही वर्षदेखि हाम्रो विश्व महामारीका रूपमा फैलिरहेका COVID-19 कारण मृतकवरण गर्नुभएका सम्पूर्ण मृतक आत्माहरूप्रति हार्दिक शब्द सुमन एवं हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने कामना पनि गर्न चाहन्छु। र जति पनि संक्रमित भएर जोखिम स्थितिमा हुनुहुन्छ उहाँहरूको पनि सुस्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र सबैभन्दा पहिला त आज यहाँ हाम्रो क्यालेन्डरमा देखिएको मे 15 अन्तर्राष्ट्रिय परिवार दिवस पनि रहेछ, त्यसको बारे यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। यो एउटा अन्तर्राष्ट्रिय परिवार दिवसमा आज हामीले पहिलो चरण अथवा पहिलो कार्यक्रम विदेश स्थित नेफिनका तर्फबाट संयुक्त रूपमा आज कार्यक्रम गर्ने मौका पनि पाएका छौँ। यसको लागि हाम्रो लागि एउटा खुसीको कुरा पनि भनेर भन्न चाहन्छु। आज मिति 2021 मे महिनाको 15 ईस्वी सम्बत 2078 जेठ 1 नेपाल सम्बत 1141 तिथि शनिबारका दिन आदिवासी जनजातिहरूको पहिचान र हक अधिकार प्राप्तिका लागि लडौँ। नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रको 10 महाधिवेशन र सिङ्गो आदिवासी जनजातिहरूको अपेक्षा भन्ने मूल नाराका साथमा निफिन केन्द्रको सम्बन्धन प्राप्त भएका हामी प्रवास शाखाहरूको संयुक्त रूपमा जुम भर्चुअल अन्तर्क्रिया कार्यक्रम
2021 र 2078 यस कार्यक्रमका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रका अध्यक्ष श्री पारमज्यू, त्यसै गरी हाम्रो निमन्त्रणलाई साहसी रूपमा स्वीकार गरी पाल्नुभएका हाम्रा आजको यस कार्यक्रमका विशेष अतिथि तथा प्रमुख वक्ताको रूपमा उपस्थिति हुनुभएका नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रका केन्द्रीय संस्थापक प्रमुख महासचिवज्यू, प्रमुख महासचिवज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र पूर्व महासचिवज्यू, त्यसै गरी हामीले निमन्त्रण गरेका हाम्रा निफिन केन्द्रका उपाध्यक्ष एवं विदेश विभाग प्रमुख ज्यू र त्यसै गरी हाम्रा यस कार्यक्रममा जोडिनुभएका हाम्रो यस कार्यक्रममा उपस्थिति हुनुभएका नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रका संस्थापक अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, त्यसै गरी विश्वभरि स्थापना भएका नेफिन शाखाका सदस्य संस्थाका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी प्रभास शाखा नेफिनका सदस्य संस्थाका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, संरक्षक परिषद सदस्यज्यूहरू, साथै वर्तमान सचिवालयका सम्पूर्ण पदाधिकारीज्यूहरूमा, र त्यसै गरी आजको यस कार्यक्रमलाई प्रचार प्रसारका लागि जोडिनु भएर साथ दिनुभएका हाम्रा मिडियाकर्मी, सहकर्मी, साथीहरू सबैमा, र त्यसै गरी यस कार्यक्रममा विभिन्न तह र तबकाबाट जोडिनुभएका आदिवासी जनजातिहरू सङ्घको सहलमा सरकारवालाहरू र अभियन्तज्यूहरू र संसारभरिबाट लाइभ हेरेर यस कार्यक्रमलाई हेरेर साथ दिनु भएका सम्पूर्ण आदिवासी दाजुभाइ तथा दिदी बहिनीहरू लगायत गैर आदिवासी जनजाति दिदी बहिनीहरूमा, हामी आजको यस कार्यक्रममा जोडेका र यो कार्यक्रमको संयुक्त रूपमा गरेका हामी प्रभास शाखाहरूको तर्फबाट नसुर टोसिदेले संयुक्त रूपमा आदिवासी अभिवादन गर्न चाहन्छु। सदियोदेखि राज्यद्वारा उत्पीडनमा पारिएका आदिवासी जनजाति, शोषित, पीडित, सीमान्तकृत समुदाय, पिछाडिएका जाति तथा वर्गहरूको न्याय, सामन्त, मुक्ति र पहिचानका लागि लड्ने हाम्रो गौरवमय संस्था नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रको 10 महाधिवेशन नसिकिँदै गर्दा यस महाधिवेशनप्रति केन्द्रित रहँदै नेफिन इजरायलले 3 जुन भर्चुअल अन्तर्गत पारिएर यही जुम भर्चुअल मार्फत आदिवासी जनजातिहरूको आन्दोलनको अवस्था, भावी रणनीति र हाम्रो भूमिका भन्ने विषयमा प्रमुख वक्ता र अतिथिको रूपमा नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रका उपस्थितिमा नेपाल आदिवासी जनजाति महासङ्घकै संस्थापक 8 संस्थाहरूको वर्तमान अध्यक्षहरूको जोहरूको उपस्थितिमा, त्यसै गरी विदेश स्थित हुनुभएका हाम्रा प्रभास शाखाका अध्यक्षज्यूहरूको उपस्थितिमा, साथै नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिकाको अध्यक्ष सङ्गिनी राणा मगरज्यू लगायत विभिन्न देशबाट विशेष व्यक्तित्वज्यूहरूको साथमा मिति 2020 डिसेम्बर 5 तारिक इस्वी सम्वत 2077 मङ्सिर 20 गतेबाट विषयमा चरण चरणबद्ध कार्यक्रम गर्दै मिति 2021 जनवरी 2 तारिक शनिबारका दिनसम्ममा हजुर अलिकति म यो उसमा छ त्यसप्रति म क्षमा चाहन्छु मैले भन्न हामीले यो चरण चरणबद्धको कार्यक्रम 5 चरणको कार्यक्रमहरू गर्दै गर्दाखेरि यही जुम भर्चुअल मार्फत गरिएको थियो, जुन बेला हामी आयोजकले आशा र अपेक्षा गरेका कार्यक्रम गर्दै गर्दा कार्यक्रममा उपस्थित उक्त वक्तज्यूहरू अर्थात् अध्यक्षज्यूहरूको महत्त्वपूर्ण सल्लाह सुझावलाई पनि मनन गर्दै आज फेरि हामी प्रवास शाखाहरूको संयुक्त रूपमा 8 अवधारणाहरू सहित नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रको 10 महाधिवेशनबाट कस्तो अपेक्ष रहन्छ र के हुँदैछ भन्ने विषयमा सिङ्गो आदिवासी जनजातिहरूले अब के अपेक्ष राख्छ भन्ने विषयमा आज हामी 17 देशहरू देशका नेफिनको संयुक्तमा यस कार्यक्रमको आयोजना गर्न सफल भएको छौँ। आजको यस कार्यक्रम सफल पार्नका निमित्त हाम्रो साहसी रूपमा स्वीकार गर्ने व्यस्तताको बावजुद पनि
आफ्नो समयलाई व्यवस्थापन मिलाएर उपस्थिति हुनुभएका हाम्रा आदरणीय अग्रजहरूप्रति र त्यसै गरी यहाँ उपस्थिति हुनुभएर अमूल्य सल्लाह सुझाव अनि यो समय प्रदान गरिदिनु भएकोमा हाम्रा अग्रजहरू हामी आयोजक समूहको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन बेला संस्था स्थापना सँगै संस्थाको सबै जुन अर्थमा तपाईँहरूले संस्था स्थापना गर्नुभयो, संस्थाको उद्देश्य, संस्थाको विधि विधान सबैलाई समेटेर एउटा हामी आदिवासी जनजातिहरूको माग मुद्दा र हाम्रो अधिकार प्राप्तिका लागि स्थापना गर्नुभएका हाम्रा जिउँदो इतिहास आज हाम्रो समक्ष यसरी प्रस्तुत हुँदाखेरि हाम्रो एउटा सानो अनुरोधलाई, एक वजनको अनुरोधलाई स्वीकार गरी यहाँ उपस्थिति हुनुभएर यहाँहरूले कुराहरू यो विषयमा हामीले राखेका विषयहरूमा एकीबद्धता जनाउनु भए, अमूल्य सल्लाह सुझाव दिनुहुने हुनुभएकोमा हामी अत्यन्तै खुसी छौँ। नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्र भनौँ, हाम्रो गौरवमय संस्था स्थापना भएको लगभग 31-32 वर्ष पार भइसकेको छ। यो बेलासम्म पनि यहाँहरूले जुन किसिमको उद्देश्य, जुन किसिमको योजनाहरू बनाइनु भएर संस्था स्थापना गर्नुभयो र अहिलेसम्म पनि अवरत रूपमा यहाँहरू खटिएर आदिवासीका हामी हाम्रो लागि यसरी आवाजहरू उठाउँदै रहँदा हाम्रो लागि यो एउटा गर्वको विषय पनि हो। यसप्रति यहाँहरूलाई सदैव हामी प्रभाव शाखाहरूको तर्फबाट उच्च सम्मान अनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आज जुन बेला कार्यक्रम गर्यौँ यो सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। र आज हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि के अरे यो 8 बुधेको पत्र अथवा हाम्रो तर्फबाट आउने महाधिवेशनबाट के हुनसक्छ, के अपेक्षा गर्न सक्छ भन्ने विषयमा हामीले 8 बुधे बनाएर यहाँ प्रस्तुत गरेको थियो। यसमा अझै पनि थप यहाँहरूको सल्लाह सुझाव आज जति राख्नुभएको छ यी विषयहरूलाई, यी यहाँहरूको धारणा सुझावहरूलाई हामीले मनन गर्नेछौँ र हाम्रो मनन हामीले जति राखेको छौँ यसप्रति पनि यहाँहरूले मनन गर्नुभएको छ भन्ने पुनः अपेक्षा गरेको छौँ। र यसैलाई आजको कार्यक्रमको आधारमा हामीले निफिन इजरायलबाट सुरुवात गरेको 5 औँ चरणको कार्यक्रम सहितको आज 6 औँ कार्यक्रमको अन्तिम चरणमा आइपुग्दाखेरि हाम्रो पूर्व अध्यक्ष ज्योहरू संस्थापक प्रमुख ज्योहरूको साथमा यसरी यो कार्यक्रमलाई अन्त्य गर्नको लागि अथवा समापन गर्नको लागि यहाँ यसरी हामीले यो कार्यक्रम को आयोजना गर्न हामी सफल भएको छौँ। यसप्रति पनि हाम्रा प्रभाव शाखाका अध्यक्ष ज्योहरू र महासचिव ज्योहरू र यस कार्यक्रममा जति पनि जोडिनु भएका यहाँहरू सबैलाई पनि हार्दिक खुसी र धन्यवाद दिन चाहन्छु। हैसियत मेरो एउटा आजको यस कार्यक्रमका संयोजकको हिसाबमा, त्यस कारणले गर्दाखेरि आज यो 8 बुधेलाई हामीले अझै पनि मनन गरे छिटो भन्दा छिटो आजको यहाँहरूको सल्लाह सुझावलाई मनन गर्दै हामी लिखित रूपमा हाम्रा अध्यक्षज्यूले अघि नै विचार गरिसक्नु भएको छ, यो पक्कै पनि केन्द्रमा लिखित रूपमा आउनेछ भनेर भन्नुभएको छ। सच्ची हो यो कुरा। हामीले आज 9 बुधे हामीले प्रस्तुत गरेको थियौँ भने आजको कार्यक्रममा केही यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझावलाई सङ्कलन गरेर अझ थप बुधे पनि हुन सक्ला। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामी केही समयमै यो कार्यक्रम पश्चात हाम्रो समीक्षा पश्चात सबै विचार सबै धारणाहरूलाई मनन गर्दै हामीले फेरि पनि यसलाई संशोधन गरेर बुझाउनेछौँ छिटोभन्दा छिटो भनेर पनि भन्न चाहन्छु। साथै आजको यो कार्यक्रममा जति पनि उपस्थिति हुनुभएको छ, यहाँ धेरै कुराहरू राखिसक्नु भएको छ तर हामीले समयको कारणले गर्दाखेरि यहाँहरूको प्रश्न उत्तर यहाँ दोहोरो हामीले कार्यक्रम गर्न सकिएन। यसप्रति यहाँ उपस्थिति हुनुभएका हाम्रा अग्रजहरूप्रति पनि क्षमा याचना पनि चाहन्छु। यदि भन्दै आजको यो कार्यक्रममा जुन उपस्थिति हुनुभयो र हाम्रा अग्रजहरूले आजसम्म पनि यतिका हौसलाका साथ यसरी कार्यक्रममा उपस्थिति हुनु भएर यसरी दिनुहुँदा हाम्रो लागि त अत्यन्तै खुसीको कुरा हो। अझ हामीलाई केही गरौँ अब चाहिँ भन्ने पनि हामीलाई त्यो साहस पनि जुटेका छौँ। हामी जुन आदिवासीहरू के हुन् र कस्तो हुन् भनेर यी इतिहासहरू कुराहरू हामीले सुनेका छौँ, गरेका छौँ र सुन्दै पनि छौँ होइन। त्यसले गर्दाखेरि आज धेरै यो त्यो भनेर हामीले इतिहासमा नगएर हामीले
हाम्रो आजको टार्गेट आजको विषय भनेको विशेष फोकस भनेको दशौँ महाधिवेशनबाट हामीले अब नेपाल के महासङ्घ केन्द्रमा के नयाँ संरचना के हुनसक्छ अब कुन ढङ्गले चाहिँ अब हामी अगाडि बढ्न सक्छ आजसम्म त जे जति भयो भयो जति यहाँहरूले गर्नुभयो यहाँसम्म ल्याउनु भयो यसप्रति त हाम्रो सदैव उच्च सम्मान नै छ तर पनि कति कुराहरू कहाँ चुक्यो र के भयो भन्ने कुरा अझै पनि निष्कर्षमा हामी पुग्न नसकेको अवस्थाहरू छन् तर हाम्रो संवाद छलफल यसरी नै गरेपछि मात्रै केही कहाँ चुकेको रहेछ त के रहेछ त भन्ने कुराहरू पनि प्रष्ट हुँदै जाने गर्छन् गर्दछ त्यस कारणले गर्दा आज पनि हामीले धेरै कुराहरू हामीले सिर्फ हाम्रो यो बुधाहरू बुधाको विषयमा मात्रै हामीले केन्द्रित रहेको थियो भने अझ यहाँहरू अग्रजीहरूले अझ प्रष्ट विचारहरू राख्नु भएको छ थप कुराहरू थप विषयहरू राख्नु भएको छ यसप्रति अझ हामी खुसी चाहन्छौँ त्यसै गरेर आज हाम्रो आदिवासी जनजातिहरूको विभिन्न कालखण्डमा निरङ्कुश शासक विरुद्धमा जाति लैङ्गिक वर्ग क्षेत्रीय भाषिक सांस्कृतिक लगायत सबै खाले विभेद उत्पीडनको अन्त्य गर्नका लागि शहादत प्राप्त गर्नुभएका हाम्रो शहीदहरूप्रति पनि आजको दिनमा सम्झन चाहन्छु उहाँहरूको प्रति सुमन शहीदको हार्दिक श्रद्धाञ्जली अर्पण पनि व्यक्त गर्न चाहन्छु यदि भन्दै आजको यो कार्यक्रममा जति पनि जोडिनु भएको छ यहाँ साथ दिनुभएको यहाँहरू सबै सबैमा हामी प्रभाग शाखा 17 प्रभाग शाखाहरूको तर्फबाट र म कार्यक्रम संयोजक निफिन इजराल परिवारको तर्फबाट हार्दिक थुजिचे भन्न चाहन्छु आजको यो सफल पार्नका लागि हाम्रो अध्यक्षज्यूहरू सबै सबैलाई हार्दिक थुजिचे भन्न चाहन्छु र आजको यो ऐतिहासिक कार्यक्रमको संयोजक आज म यहाँ उभिएको छु यसको लागि म विशेष गरेर मेरा निफिन इजरायलका संरक्षकज्यूहरूप्रति हार्दिक थुजिचे भन्न चाहन्छु परिषद सदस्यज्यूहरू हाम्रो अध्यक्षज्यूहरू र सचिवलाईका सम्पूर्ण कार्यज्यूहरूमा पनि हार्दिक थुजिचे भन्न चाहन्छु यदि भन्दै आजको यो कार्यक्रमलाई हाम्रो निफिन इजरायलबाट सुरुवात गरेको पाँचौँ चरणको कार्यक्रम सहितको आजको यो छैटौँ कार्यक्रमको समापन भएको घोषणा सहितको यहाँहरू घोषणा गर्दै यहाँहरूलाई पनि आफ्नो सुरक्षित रहनुहोला कोभिड-19 आफू पनि बाँच्नु अरूलाई पनि बचाउनु र हामी इजरायलवासीको लागि जति यहाँले चिन्ता व्यक्त गर्नुभएको छ यसप्रति पनि हार्दिक फेरि पनि यहाँहरूलाई आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु तुजिचे तुजिचे